स्वागत छ उहाँहरु तिनै जनालाई र यो कार्यक्रमको प्रमुख संचालक भनेको चाहिँ नि जस्तो गोर्खा चौकको संचालक भनेको नरेश काङमाङ राईजी हुनुहुन्छ जो लामो समय सम्म एउटा सर्भिसमै रहनु भयो गोर्खा आज गोर्खा लामो समय सर्भिसमा रहनु भयो र पछिल्लो चरणमा संचार कर्म लगायत आफ्नो पुस्तकहरू प्रकाशन गर्नेदेखि लिएर धेरै कुराहरूमा उहाँ संलग्न हुनुहुन्छ र एउटा अभियानमा हुनुहुन्छ आन्दोलनमा हुनुहुन्छ र गोर्खा चौकको विषयमा असाध्यै अध्ययन गर्नु पनि हुन्छ र उहाँले गोर्खा चौक कार्यक्रममा गोर्खा विषयलाई असाध्यै महत्त्वपूर्ण का साथ प्रस्तुत गर्नुभएको छ र उहाँ आजको कार्यक्रमको मुख्य प्रस्तुतकर्ता हुनुहुन्छ र उहाँलाई पनि यहाँ आइदिनु हुनको लागि अनुरोध गर्दछु। यो कार्यक्रमको समग्र टिप्पणी गर्नको लागि चाहिँ हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू तपाईँहरू हामी सबैले जानेकै चिनेकै व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पुननिर्वाचित नवनिर्वाचित होइन कि नवनिर्वाचित पनि हो पुननिर्वाचित अध्यक्ष हुनुहुन्छ नरेश खपागी मगर। उहाँ हाम्रो एकजना टिप्पणी कार्यक्रममा रहनुभएको छ। त्यसै गरी हामीसँग पूर्ण लोकसम हुनुहुन्छ र राजनीतिमा एउटा कम्युनिस्ट विचारधाराको विचारधारालाई बोकेर अगाडि बढिरहनु भएको छ। त्यो बाहेक उहाँ छैन नेपालमा एक आर्थिक क्रान्ति कसरी गर्नु सक्नुहुन्छ गर्न सकिन्छ नेपाललाई आर्थिक रूपमा कसरी समृद्ध बनाउनु सकिन्छ भनेर अनुसन्धानमा पनि रहिराख्नु भएको छ र अझ धेरै डिटेलमा चाहिँ नि प्रस्तुत दाजुले भन्नु नै हुनेछ र यो यति भन्दै मेरो म अब चाहिँ यो क्यामेरामा सबै हामी लाइभ जान्छौँ के अरे क्यामेरा कैद हुन्छ र यो सम्पूर्ण प्रोग्राम चाहिँ फर्मली सुरु भएको घोषणा गर्दै यो माइक नरेश काङमाङज्यू राईज्यू प्रस्तुत दाजुलाई म हस्तान्तरण गर्दैछु। धन्यवाद दिनेशजी। उहाँ नेपाल पत्रकार महासङ्घ बेलायतका उपाध्यक्ष हुनुहुन्छ। कार्यक्रम म सुचारू गर्न गइरहेको छु। सबैमा सेवा नमस्कार। यो गोर्खा टक कार्यक्रमले आज गोर्खा नागरिक बस कार्यक्रम गर्न गइरहेको छ। विशेष गरेर बेलायती सेनामा गोर्खालीहरूले सेवा गरेको 203 वर्ष पुरा भइसकेको छ। यो 203 वर्ष पुरा सेवा दिँदाखेरि गोर्खालीहरूले धेरै पाए कि धेरै गुमाए, थोरै पाए कि थोरै गुमाए, विशेष यही केन्द्रित भएर हामी बहस गर्ने गर्दछौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र धारा 1 कृपया हजुर बसिदिनुहोस्। यो बहस हो, यो भाषण होइन है हजुर। है अघि हामीले भन्यौँ यो बहस कार्यक्रम हो। बहस कार्यक्रम भएको कारणले हामी उठ्दैनौँ, हामी बहस कार्यक्रम गर्छौँ। हजुरहरूलाई अघि हामीले यसको प्रकृतिको बारेमा व्याख्या गरिसक्यौँ। हामी बहस कार्यक्रम भएर यसलाई बहसकै रूपमा लाँदैछौँ। संयुक्त राष्ट्रसङ्घको धारा 1 युरोपियन युनियनको सामाजिक धारापत्र 4 र आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको धारा 7 व्याख्या गरे अनुसार समान प्रकृतिको कामको लागि समान ज्याला हुनुपर्छ भन्ने उल्लेख गरिएको छ। यही बडापत्रहरूमा उल्लेख गरिएका विषयवस्तुलाई आधार मानेर 3 दशक अघिदेखि विभिन्न गोर्खा सङ्गठनहरूले समानताको आन्दोलन गर्दै आइरहेको छ र यतिखेर विभिन्न गोर्खा सङ्गठनहरू एउटा मोर्चामा उभिएका छन्। यी मोर्चाले भर्खरै मार्च महिनामा मात्र बेलायत सरकारलाई एउटा रिपोर्ट बुझाइसकेको छ। हामी त्यसकै सेरोफेरोमा आज बहस गर्नेछौँ। आजको बहसमा अघि पनि भनिसक्नुभयो दिनेशजीले, आजको बहसमा हुनुहुन्छ प्यानलमा गेसोका अध्यक्ष कृष्ण कुमार राईज्यू, त्यसै गरेर सत्यग्रहका निर्देशक ज्ञानराज राईज्यू र त्यसै गरेर गोर्खा पे पेन्सनको लामो समय रिसर्चर अध्येताको काम गर्नुहुने डाक्टर चन्द्र लोकसङ्काजी हुनुहुन्छ। त्यसै गरेर अगाडिको फ्रन्टमा हुनुहुन्छ टिप्पणीकर्ताको रूपमा राजनीतिज्ञ अथवा राजनीतिक कर्मी भनौँ र अर्थशास्त्रमा विद्यावारिधि गरिरहनु भएका पूर्ण लोकसङ्काजी र
सैनिक आवाज पत्रिकामा धेरै लामो समय सम्पादकको भूमिका निर्वाह गरिसक्नु भएका तथा पत्रकार महासंघ बेलायतका अध्यक्ष नरेश खपान्जी मगरजी हुनुहुन्छ र अगाडिको रोमा हामी देखिरहेका छौँ गेसोका उपाध्यक्ष धर्म तामाङज्यू उपाध्यक्ष क्षेत्रकला राईज्यू महासचिव दशरथ राईज्यू त्यसै गरेर सत्यग्रह संयुक्त सङ्घर्ष समितिका सह संयोजक सूर्य नेमाङज्यू त्यसै गरेर आदिवासी जनजाति महासङ्घका महाअध्यक्ष जङ्ग सुनवारज्यू र यो वार्ता समिति अथवा प्राविधिक समितिका सदस्य नराम राईज्यू त्यसै गरेर गेसोका कोषाध्यक्ष देवी माया पुनलाई हामी देखिरहेका छौँ र त्यसै गरेर राजनीतिक कर्मी तथा गेसोका सदस्य मान गुरुङज्यूलाई देखिरहेका छौँ र सम्पूर्ण उपस्थित हुनुभएका मेरा आमा बाबा समानका बाजे बोजू समानका सबै आउनुभएको छ तपाईँहरूलाई यो गोर्खा टक कार्यक्रमले यो गोर्खा बसमा हार्दिक स्वागत गर्न चाहन्छ फेरि पनि म एकताल यो कार्यक्रम प्रस्तुताको हैसियतले विनम्र अनुरोध गरे हजुरहरूको इमर्जेन्सी छ भने कृपया फोनलाई बाहिर गएर तपाईँहरूले बोलिदिनुहोस् साइलेन्टमा राखिदिनुहोस् भन्ने एकदमै आग्रह गर्न चाहन्छु त्यसै गरेर आदिवासी जनजातिमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने होम सुनवारज्यूको पनि उपस्थिति रहेको छ उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ म कार्यक्रम सुचारु गर्ने अनुमति चाहिँ घिउको डल्ला छेली हान्नु छ खसीको ठाउँ टाउको चुलढुङ्गा आच्छा लेकिन भर्ती हुन जाउँ यो पहिलो र दोस्रो विश्वयुद्धको समयमा गल्लावालहरूले घर घरमा गाउँ गाउँमा आएर नेपाली युवाहरू विशेष गरेर आदिवासी जनजातिको युवाहरूलाई फकाउने यो एउटा भाषा एउटा वाक्यांश हो घिउको डल्ला छेली हान्नु छ भर्ती भयो भने यस्तो घिउ त तिमी गोठमा के यो गाई पाल्छौ के भैँसी पाल्छौ त्यहाँ गयो भने त घिउको डल्ला नै छेली हान्नु पाइन्छ छोडिदेऊ गाई गोठ छोडिदेऊ भैँसी गोठ छोडिदेऊ भेडा गोठ छोडिदेऊ भर्ती र खसीको टाउको चुलढुङ्गा आच्छादेखि भर्ती हुन जाउँ यो खसी पनि नपाला तिमी वर्षमा दुईवटा तिनवटा खसी काटेर खान्छौ होला पल्टन घरमा गयो भने त यो खसीको टाउको त चुलढुङ्गा बराबर जताततै पाउनेछौ भनेर गल्लावालहरूले यसरी तपाईँहरूको बाउ पुस्ता मेरो बाजे पुस्तालाई फकाउने गर्थे गाउँ गाउँमा आएर अहिले परिस्थिति बद्लियो अहिले ठाउँ ठाउँमा भर्ती तालिम केन्द्रहरू खोलिएका छन् त्यो तालिम केन्द्रमा हाम्रा भतिज पुस्ता तपाईँहरूको नाति पुस्ता गएर पहिला ट्रेनिङ गर्छन् त्यसपछि भर्तीको लागि गल्लासँग छाती मात्रै नपाउँदैन यतिखेर योग्यता क्षमता चेतना सबै नपाउँछन् गल्लावालसँग यतिखेर नेपाली युवा पुस्ताहरू यसरी सुरुवात भएको गोर्खा भर्ती यो समयसम्म आइपुग्यो एउटा रिसर्चरको नाताले डाक्टर चन्द्रलोक शर्माज्यू यसलाई तपाईँले कसरी पाउनुहुन्छ र यसलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ यति बेला माइक भुइँमा चाहिँ प्लिज टिप दिनु होला धन्यवाद नरेश कमलज्यू प्रश्न जटिल छ र प्रश्नले आजको बहसको विषयवस्तुलाई उठान पनि गर्दछ भन्ने मैले सोचेको छु र यो प्रश्नले सहजीकरणको काम पनि गर्दछ र दुईजना मेरो दायाँ बायाँमा रहनुभएका जुन आजको बहसमा भाग लिइरहनुभएका उहाँहरूले धेरै लामो समयदेखि यो गोर्खालीहरूलाई अन्याय भएको कुराहरूको इक्वालिटी समानताको लागि जुन आन्दोलनहरू गर्नुभएको छ त्यसको लागि पूर्ण रूपमा उठान र उहाँहरूलाई सजिलो हुन्छ भन्ने मैले विश्वास दिएको छु र मलाई अलिकति यो कुरालाई अगाडि बढाउँ मलाई कति दिनुहुन्छ यो समय म यही यसैबाट चाहिँ उठान गर्दैछु हुन्छ यो भर्तीको क्रम 1815 को अप्रिलदेखि सुरु भए पनि सुगौली सन्धिभन्दा अगाडि सुरु भएको सुगौली सन्धिमा काहीँ पनि लेखिएको छैन भर्ती पे पेन्सन र यी वेलफेयरको बारेमा काहीँ लेखेको छैन नेपालले भर्ती हुन दिँदैन थियो भर्ती हुन जानेलाई नेपाल फर्केर आउनु पनि दिँदैन थियो त्यसले गर्दाखेरि भारतमा धेरै नेपालीहरूको बसोबास हुन गएको पनि र पछिबाट आएर केही खुल्ला भयो जङ्गबहादुरको पालन
Bengal jun mutiny bodo jun Nepali sahi kore apni fitaru mulukar Nepali fitari nusakhi. Tyaha bada alikati sahajikaran hudai gaye pachi jab Bharat lai Belait ya chai Bharat swatantra hune krama tripakshiya sandhi bhanau tripartite agreement ko jun agreement huncha त्यसको दुई दिन अगाडि 1947 सालको 7 नोभेम्बर म छोटोमा राखिदिन्छु अहिलेसम्म ल्याइदिन्छु मलाई अलिकति दिन होला 7 नोभेम्बरमा काठमाडौँको लाजिमपाट अहिले जुन ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसी एउटै ठाउँमा थियो त्यो हाई कमिश्नर त्यो ठाउँमा चाहिँ दुई देश बेलायत र भारतको द्विपक्षीय सन्धिमा चाहिँ एउटा एकदमै गहन कुरा उनीहरूलाई फाइदा हुने विशेष गरेर ब्रिटिसलाई फाइदा हुने विषयवस्तुको के अरे त्यहाँनिर चाहिँ सन्धि हुन्छ त्यो सन्धिलाई चाहिँ इन्डियन पे कोड भनिन्छ र अहिलेसम्मको आन्दोलन अहिलेसम्मको यो समानताको मुद्दाहरू त्यसैको वरिपरि चाहिँ घुमिराखेको छ रिभल्भिङ अराउन्ड द्याट इन्डियन पे कोड है त्यो भएर मैले त्यो भनेको त्यसको दुई दिन पछाडि 9 नोभेम्बर 1947 साल काठमाडौँमै नेपाल सरकार बेलायत सरकार र स्वतन्त्र हुन लागेको भारत सरकारको बिचमा भइसकेको 15 अगस्तमा भइसकेको भारत सरकारको बिचमा त्रिपक्षीय ट्राइपार्टिट एग्रिमेन्ट हुँदाखेरि त्यो जुन द्विपक्षीय सन्धिलाई ल्याएर चाहिँ त्रिपक्षीय सन्धिको एनएक्स आईमा ल्याएर राखिएको छ त्यसले त्यसको त्यो कुरालाई चाहिँ खण्डन गर्दै नेपाल सरकारले सल्लाह र सुझावहरू रेकमेन्डेसन्स एन्ड सजेसन्सहरू पेस गरेको छ अनि मात्र म सिग्नेचर गर्छु भनेर भनेको छ यो भन्नुको मेरो तात्पर्य चाहिँ के हो भने त्रिपक्षीय सन्धि त्यति बेला फितलो थिएन नेपाल सरकारको स्ट्रेन्थ फितलो थिएन किनभने केही पत्र पत्रिकाहरूमा यो कुराहरू आइराखेका छन् हाम्रा एक्स गोर्खाका केही विद्वानहरूले यस्तो कुराहरू लेखिरहनु भएको छ त्यसले गर्दा फितलो थिएन स्ट्यान्ड लिएको छ अब म अरू के कुरामा स्ट्यान्ड लियो भन्दिनँ तर पे पेन्सन र जुन वेलफेयरको बारेमा के भनेको छ भने टु वेप आउट द स्टिग्मा अफ मर्सिनरी सोल्जर पे पेन्सन र वेलफेयर चाहिँ प्यारेन्ट्स युनिटसँग चाहिँ इक्वल हुनुपर्छ भनेको छ जुन चाहिँ अहिले पछि आएर संयुक्त राष्ट्रसङ्घको जुन उहाँहरूले दस्तावेजको बुदाहरू भन्नुभयो नरेश कामाङजीले त्योसँग जोडिएर आउँछ नेपालले त्यो स्ट्यान्ड लिएको थियो त्यति बेला बेलायत सरकारको टोलीले के भनेको थियो भने हुन्छ हामी सबै अरू पनि छन् थुप्रै त हुन्छ हामी इक्वल बनाउँछौँ र सजिलो कुराहरू गरे इक्वल ऱ्याङ्कहरू गर्दै ल्याए सबै गरे तर पे एन्ड पेन्सन चाहिँ जति बेला हाम्रो आर्थिक स्थितिमा हामीलाई सहज हुन्छ अहिले दोस्रो विश्वयुद्ध भर्खर सकेको छ त्यसले गर्दा अलिकति हाम्रो आर्थिक स्थिति ठिक छैन मजबुत छैन ठिक भएपछि हामी बनाइहाल्छौँ भने त्यस पछाडि न नेपाल सरकारले त्यसलाई फलोअप गरे न एक्स गोर्खाहरूको नै आन्दोलन भयो न ब्रिटिस सरकारले नै त्यसलाई समानता बनाए हुँदाहुँदा 1989 सालमा आउँदाखेरि चाहिँ 998% को चाहिँ गोर्खाज र बेलायती प्यारेन्ट सेनाहरूको पेन्सनमा फरक इन्डियन आर्मीले देवानदेखि इक्वल दियो जे इन्डियन आर्मीलाई दिन्थ्यो गोर्खालाई दिन्थ्यो त्यहाँ समस्या गयो 90 सालमा जब प्रजातन्त्रको आगमन नेपालमा भएपछि दोस्रोचोटि भनौँ जब रिस्टोर गरिसकेपछि चाहिँ धेरै हाम्रो एक्स गोर्खाहरूले पनि त्यो आन्दोलनमा भाग लिनुभयो आन्दोलन गरेपछि त मागेको चिज आफ्नो राइट पाइँदो रहेछ भन्ने कुरा एउटा उदाहरण हो 90 सालमा 3 गोर्खा संस्थाहरूको जन्म हुन्छ गेसो नेसा र नासो नासो लामोसम्म गएर त्यो जनजातिसँग आबद्ध एउटा संस्था थियो त्यो त्यति अगाडि गएन तर नेसा अहिले पनि छ र गेसो अहिले पनि छ र यी आन्दोलनहरूको क्रममा गेसोले धेरै सशक्त रूपमा अगाडि बढाएर लग्यो यसको धक्का यसको जुन इम्प्याक्टहरू देख्न थालियो थालिँदाखेरि चाहिँ 1996 सालको जुन इन्डियन गोर्खा र ब्रिटिस गोर्खाको लागि इक्वल पे हुने जुन कमिसनमा चाहिँ ब्रिटिस सरकारले छुट्याए म त त्यसकै दबाबले हुँदै त्यहाँदेखि छुट्याएर आफूलाई सहज हुनुको लागि चाहिँ 1998 सालमा आउँदाखेरि चाहिँ जोन स्पेलर भन्ने एउटा कमिटी गठन भयो जसले चाहिँ मन्त्री स्तरीय त्यो रिपोर्टको आधारमा मन्त्री स्तरीय डिसिजन भयो जुनमा चाहिँ मेडिकल प्याकेज र पेन्सनलाई इन्डियन जुन त्रिपक्षीय सन्धिसँग
टाई गरेकोलाई चाहिँ छुट्याएर 1996 छुट्याएपछि त्यसको डिसिजनले गर्दाखेरि हाम्रो पेन्सन धेरै बढ्यो. तपाईँहरू सबैले थाहा भएको छ त्यो पेन्सन. त्यसमा पेन्सन मात्र थिएन, त्यसमा चाहिँ मेडिकल प्याकेज पनि छ. त्यो त्यो थाप्दाखेरि गेसुको चरम उसमा पुगेको थियो आन्दोलन. गेसुले थुप्रै आन्दोलनहरू गरिराखेको थियो. धरान काठमाडौँबाट सुरु भएको आन्दोलन, धरान पोखरा बुटल भएर पोखरा सबैतिर फैलिसकेको थियो र बेलायतमा पनि छिटफुट छिटफुट आउनु सुरु गरिसकेको थियो त्यति बेला. अनि यहाँ पनि एउटा दुईवटा मुद्दाहरू थिए. तर 2000 सालमा आइसकेपछि चाहिँ युबिजिएन भन्ने संस्था पनि नेपालमा जन्मियो. मैले मलाई गल्ती भयो भने तपाईँले करेक्सन गर्नुहोला. र त्यही संस्थाबाट चाहिँ हाम्रो ज्ञानराज राई उहाँको नाममा चाहिँ सर्वोच्च अदालतमा मुद्दा लगाइयो. त्यही इन्डियन पे कोडलाई चाहिँ च्यालेन्ज गरेर त्यति बेला सर्वोच्च नेपालको जुन सर्वोच्च अदालतको फैसला चाहिँ के थियो भने यो हाम्रो कार्य परिधिभन्दा बाहिर भएको हुनाले हामीले यसको फैसला गर्नु सक्दैनौँ भनेर हटाइदियो. तर त्योभन्दा अगाडि एउटा के भएको छ भने 1998 सालमा जुन जोन स्पेलरको रिपोर्टहरू भयो नि मैले एउटा मिस गरेँ, अलिकति ब्याक भएँ. त्यति बेला चाहिँ गेसोको जुन दबाब र आन्दोलनले गर्दा नेपाल सरकारले पनि पार्लियामेन्टमै राष्ट्रिय इस्युको रूपमा मुद्दाको रूपमा यसलाई चाहिँ रेकग्नाइज गर्दै मनमोहन अधिकारी जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको पालामा चाहिँ एउटा कमिटी पार्लियामेन्ट्री समिति नै गठन भयो. त्यसमा हिरण्यलाल श्रेष्ठको अध्यक्षतामा थियो र जुन तर जुन त्यो रिपोर्ट तयारीको जुन सब कमिटी चाहिँ गुप्ता हाम्रो जयप्रकाश गुप्ताले लिड गरेर ठाउँ ठाउँमा पोखरा धरान दमक बोटल यी सबै ठाउँमा गएर गएर चाहिँ डेटा कलेक्सन गरेर उहाँले रिपोर्ट ब्रिटिस सरकारलाई दिनुभयो. त्यो रिपोर्टको इम्प्याक्टले चाहिँ जोन स्पेलर समिति यहाँ गठन भयो. त्यसले त्यसको प्रतिवेदनको अनुसार यहाँको क्याबिनेट मिनिस्टर बस्यो र त्यो जुन जुन मेडिकल प्याकेज र हाम्रो पेन्सन वार्तै 200% जस्तो बढ्यो होइन. अहिले यो ठक्क मैले मिलाएँ. त्यस पछाडि म अलिकति माथि नै जाउँ, म उहाँहरूलाई सहज होला सहज होस् है, मलाई अलिकति दिनुहोला. त्यहाँदेखि जब उहाँको मुद्दा मैले अघि भने उहाँको मुद्दाले जब नेपालले किनारा लगायो, नेपालले इन्डोर्स गर्यो, बहस भयो पार्लियामेन्टमा राष्ट्रिय मुद्दाको रूपमा रेकग्नाइज गर्यो, तर सर्वोच्चको त्यो फैसला भएपछि त्यो त्यहीँ नै रह्यो. गेसोले 2002 सालमा आएर यहाँ मुद्दा लगायो. त्यो मुद्दामा चाहिँ जापानिज प्रिजन अफ वार, अब यहाँनिर बेलायत सरकारको बदमासी अलिकति बेलायत सरकारको छलकपट भन्ने कुरो यसले देखाउँछ, इन्डिकेसन भन्छौँ हामी रिसर्चरहरूले. अब 1947 जब दोस्रो विश्वयुद्ध सकिँदाखेरि दिएको क्षतिपूर्ति चाहिँ गोर्खालीलाई चाहिँ दिएन रहेछ. अब यदि सध्ये सच्चा साँच्चै नै राम्रो लोयल ब्रिटिसको लागि लड्ने सिपाही हाम्रो सच्चा मित्र भनेर उनीहरूले जुन लेख्छन् भन्छन् भने जस्तो गरेको भए त त्यो दिनु पर्थ्यो नि त होइन, दिएनन्. गेसोको मुद्दाबाट त्यो जित्यो र सबैले कति पाए कति पाउनुहुन्छ भन्ने कुरो उहाँहरूले भन्नुहुन्छ. उहाँहरूले गर्नुभएको 10 लाखभन्दा माथि थियो त्यो भयो. त्यस पछाडि लगत्तै गेसोले फेरि अर्को मुद्दा लगायो समान पेन्सनको बारेमा 2003 सालमा. त्यो बहस भयो. यहाँको भूतपूर्व प्रधानमन्त्री टोनी ब्लेयर मिसेस टेरी बुथले चाहिँ बहस गर्नुभएको थियो गोर्खाहरूको तर्फबाट. र त्यो हार पनि भएन जित पनि भएन, एउटा दोधारको जज श्रीवानको एउटा डिसिजन थियो. त्यसमा म पनि उपस्थित थिएँ सबै दिन, हामी सबै उपस्थित थियौँ त्यहाँ यहाँ बेलायतमा उनीहरू. र त्यति बेला चाहिँ के भनेको थियो भने रक्षामा काम गर्ने भएको हुनाले गोर्खाहरू हारजितको नगरौँ, यसलाई चाहिँ एउटा निकासा लिएर लानुपर्छ. हामीले रकम दियौँ भने ठुलो रकम दिनु सक्नुपर्छ, जसले गर्दाखेरि त्यो हामी दिनु सक्दैनौँ. एडमिनिस्ट्रेटिभ डेट्रिमेन्टल भनेको चाहिँ प्रशासनिक तहस नहोस् हुन्छ, हामी त्यत्रो रकम दिन सक्दैनौँ. त्यसले गर्दा अब हामीले गोर्खालीलाई हिस्टोरिकल इन्जस्टिस भनेको छ है, ऐतिहासिक अन्याय भएको छ भन्यो. त्यो भएपछि त्यति नै भइसकेपछि अब यहाँ आएर 1996 सालमा जुन फ्यामिली पर्मिसन आएर बसेका गोर्खालीहरू र उनीहरूको डिपेन्डेन्ट छोराछोरीहरू कोही पनि फर्केर गएको थिएनन्, यी थिए यी बाहिर बस्ने गर्दा अब इमिग्रेसनको लागि चाहिँ गाह्रो पर्यो. गाह्रो परेपछि चाहिँ गेसोबाटै गेसोकै कार्यकर्ता गेसोकै एक्टिभ मेम्बरहरूबाट चाहिँ बिजडब्ल्युएसको जन्म भयो 2003 सालको अगस्त 15 मलाई सक्नुहुन्छ म 5 मिनट यसले सहज गराउँछ तपाईँलाई 5 मिनट दिनुहोस् न मलाई. त्यस पछाडि बरु भरे म नबोलौँ न. त्यस पछाडि 2004 सालमा त्यो बिजिडब्ल्युएस ब्रिज गोर्खा वेलफेयर सोसाइटीको जन्म भएपछि
उनीहरुको एउटा मात्र उद्देश्य के थियो भने यहाँ हाम्रो बिजोक हो अब गेसोलाई प्रश्न पनि गरिएको थियो अनि गेसोलाई प्रश्न गर्दाखेरि त्यतिबेलाका सभापति पदमबहादुर गुरुङ र कानुनी सल्लाहकार गोपाल चिन्तन सिवाकोटी उहाँहरुको भनाइ के थियो भने तपाईहरु आफ्नै तरिकाले गर्नुस् शरणार्थीमा के रे दरखास्त दिनुस् भन्दाखेरि चाहिँ यहाँ हुने जो गेसोकै मेम्बर एक्टिभ मेम्बर उहाँले पनि हुँदैन हामी यो देशको लागि लडेको क्राउन र कन्ट्रीको लागि लडेको मान्छे र बकिङ्गम प्यालेसलाई गार्ड गरेको मान्छे अहिले हामी शरणार्थीमा हामी बस्दैनौँ बरु हामीलाई पठाउँछ भने चाहिँ बकिङ्गम प्यालेसकै अगाडि सबै झोली तुम्बी बोकेर चाहिँ हामी जान्छौँ परिवारसँग भनेर चाहिँ बिजडब्ल्युएसको जन्म भयो बिजडब्ल्युएसले इमिग्रेसनको मुद्दालाई अगाडि बढायो अब यो बढायो बढाएपछि यसमा कुनै मान्छेलाई पनि नबोलौँ है टिम हिभर नवीन गौचन उहाँहरू अगाडि हुनुहुन्थ्यो यो यो मुद्दालाई बढाउनेमा अनि त्यस पछाडि चाहिँ तर फेरि लिभरपुलमा यहाँको होम अफिसले बोलाएर जाने बेलामा चाहिँ नवीन गौचन त हुनुहुन्थ्यो टिम हिभर जानुभएन त्यसको चारजनाले सिग्नेचर गर्नेमा एउटा म पनि छु अहिलेको बिजिडब्ल्युएसको अध्यक्ष मेजर टिकेन्द्र दा देवन एकजना हुनुहुन्थ्यो एउटा म एउटा पिटर क्यारो र एकजना सोलिसिटर मैले यो तपाईँहरूलाई भन्नुको पछाडि उठान गर्दैछु है उहाँहरूलाई सहज सहज त्यसले के खुलेको छ भने चाहिँ यसले इमिग्रेसन र सेटलमेन्टको कुराको अब यहाँ खुलियो क्या ढोका खुलियो खुलेपछि त्यति बेला चाहिँ भन्ने बेलामा त सबैले दिने भन्ने कुरा भएको थियो तर दिने बेलामा 1997 सालभन्दा पछाडि भन् पेन्सन हुनेलाई मात्रै दियो बाँकीलाई दिएन त्यो बाँकीलाई नदिएपछि के भयो भने चाहिँ कोही नेपालमा कोही यहाँ यता न उता भयो तर ढोका चाहिँ खुलियो अनि अब यो अपुरो काम भयो बस्ने मान्छे बस्यो कोही उता पनि खुसी नहुने यता पनि खुसी नहुने तर यसले यहाँ उथलपुथल ल्यायो पे कस्तो दिने त पेन्सन कस्तो दिने त अब यहाँ आदिकल्चो आइसक्यो भनेपछि 2006 पेन्सन यहाँको ब्रिटिस सरकारले इन्डियन सरकारलाई सोध्यो एचक्यु ब्रिगेड गोर्खाज को तर्फबाट त्यहाँको कमान्डरले सोध्यो गर्दा इन्डियाले के भन्यो भने मैले देवानदेखि बराबर दिएको छु तिमीहरूले दिएको छैनौ जेसुकै गर हामीलाई केही छैन भन्यो यहाँबाट भेट्नु गएको मान्छे सानो रहेको थियो उता मेजर जेनरल थियो भेटेन पनि है तपाईँहरूको इन्फर्मेसनको लागि त्यस पछाडि ब्रिटिस सरकारले एक्सपर्टहरू बटुलेर सिभिलियन एक्सपर्ट्सहरू आर्मीभित्रको होइन मिनिस्ट्री अफ डिफेन्सको एक्सपर्ट्सहरू होइन बाहिरको एक्सपर्ट्सहरू पे पेन्सन म्याटरमा जान्ने एक्सपर्टहरू कमिटी गठन गरेर त्यसले रिपोर्ट दिँदाखेरि त्यो रिपोर्टले के भन्छ भने अब गोर्खालीको पे एन्ड पेन्सन चाहिँ इक्वल गर्नुपर्छ नगरी हुँदैन भनेपछि 2000 अझै यिनीहरूले त्यहाँदेखि फेरि जाल खेल्यो झेल खेल्यो यति कम्प्लिकेटेड बनाएको छ यो यति सन के अरे जालो माकुराको जालो जस्तो बनाएको छ रिसर्च गर्नेलाई पनि अप्ठ्यारो एकदमै त्यो बनाएर चाहिँ 2007 सन है सन 2007 March 8 दिन चाहिँ 1 October 1993 पछि भर्ती हुनेलाई मात्रै सम्मान गरिदियो नेपाल सरकारले 9 November 1947 मागेको जुन कुरा चाहिँ 60 अन्तरालमा 2007 March 8 चाहिँ आदि कल्चोलाई मात्र सम्मान दियो तर त्यहीँनिर सबै कुरा सकियो आफ्नो स्टेप छोड्यो दिनुपर्छ भन्ने कुरा त स्वीकार गर्यो नि त जुन तपाईँले उहाँले भन्नुभएको बुँदाले त त्यो कुरालाई त त्यहाँ भन्यो ती ती हार स्वीकारिसकेको छ अहिलेसम्म नदिनु लिङ्गरिङ गर्नु आफ्नो कुरो ती हार स्वीकारे त्यति भइसकेपछि त्यो चाहिँ 1 April 2007 लागु भयो र 1 October 1993 भर्ती पछाडि हुनेले र पे पेन्सन वेलफेयर सबै समान पाए पे पाएनन् अगाडिको भर्तीले तर 2007 1 April पछाडि भर्ती हुनेले त सबै चिज पाए गोरा सोच र त्यसले यहाँ 1 October 1993 पछाडि भर्ती हुने हामी जस्तै तपाईँ हामी नै जस्तै ट्रापार्टाइट एग्रिमेन्ट को जुन प्रावधानमा आउनुभएको छ उहाँहरूले गोरा सोचर पाउनुहुन्छ अब हामी गोर्खाली नै 3 ग्रुपमा छौँ क्या 4 ग्रुपमा बाँडिएको छ हेर्नुहोस् अब त्यस पछाडि विभिन्न मुद्दाहरू लाग्यो इन्डिभिजुअल मान्छेहरूले मुद्दा लगाए त्यस पछाडि आएर हाम्रो काजी शेर्पाहरूले चाहिँ यो ट्याक्सको बारेमा अनि एनआईको बारेमा मुद्दाहरू लगाए र 1997 पछाडिकोले चाहिँ 1 July 1997 पछाडिसम्मको ब्याकडेट पाएको छ यो के अरे स्टेट पेन्सन ट्याक्स र एनआईको ब्याकडेटहरू पाएको छ अनि त्यसै क्रममा गेसोले मुद्दा लगायो
मैले भरे बोलिन है अहिले नै म सकेको हुन्छु देशले त्यसै पछाडी बिजीडब्ल्युएस अरूले पनि मुद्दा लगाए हामीलाई अन्याय भयो गड्स भन्ने चाहिँ त्यति नै बेला आएर चाहिँ 1997 सालभन्दा 1 अक्टोबर 1993 सालभन्दा अगाडि भर्ती भएका एक जुलाई 1997 सालभन्दा पछाडि पेन्सन भएकाहरूको त्योभन्दा अगाडिको नोकरी 1 जुलाईभन्दा अगाडिको नोकरीलाई चाहिँ 23-36% मात्रै पेन्सन दियो भनेको चाहिँ 4 वर्ष बराबर 1 वर्षको मात्रै पेन्सन दियो त्यो पनि कुनै हुने कुरा हो मलाई यो कन्टिन्यू गरिदिनुहोस् न के अरे 2009 मलाई लगिदिनुहोस् 2009 सातसम्म पुगेँ होइन 2000 जब त्यस त्यहाँदेखि बिजडब्ल्युएसले पनि मुद्दा लगायो गेसोले सेटलमेन्टको मुद्दा लगायो त्यसमा पिटर क्यारल फेरि आयो पिटर क्यारलले पहिला जुन बिजडब्ल्युएसको मुद्दामा त्यत्रो लिभ डेमको कन्फरेन्सको स्टेज दिएका थिए यसरी गाँसिएको छ क्या इन्डिभिजुअल ग्रुप यहाँको पब्लिकहरूको सपोर्ट अनि फेरि गेस पिटर क्यारलले जोहाना लुमले जुन एक्स ब्रिटिस अफिसरको छोरी यहाँको एक्ट्रेस उहाँको जुन एउटा इन्फ्लुएन्स लिएर चाहिँ गेसोको जुन सेटलमेन्टको मुद्दाले चाहिँ मुद्दा अगाडि बढ्यो त्यसले चाहिँ 2009 सालमा 8 सालमै फैसलाहरू भएको छन् अनि 2009 सालमा त्यो कुरालाई चाहिँ उच्च अदालतको फैसलालाई चाहिँ पार्लियामेन्टमा बहस भएर भोटिङ भयो सम्पूर्ण कुराहरू हुँदाखेरि चाहिँ के भइदियो भने चाहिँ त्यो त्रिपक्षीय सन्धिमा लेखिएका कुराहरू पनि त्यहाँ कति तहस नहस भएको छन् नेपालको लागि चाहिँ ठिक हो भनेर के अरे 1997 1 जुलाईभन्दा अगाडिको पेन्सनरलाई जुन दिएको गोर्खा पेन्सन स्किम भन्छ 1949 सालमा रोयल वारन्ट पाएको लालमोर पाएको पेन्सन स्किम छ त्यो चाहिँ नेपालको लागि हो र 1 जुलाई 1997 सालभन्दा अगाडि रिटायर हुने नेपालमै बस्नुहुन्छ त्यो चाहिँ नेपालको लागि ठिक छ भनेर राष्ट्र ब्याङ्कसँग इन्डेक्स लिङ्क गरेको कुराहरू सम्पूर्ण कुराहरू तहस नहस हुन्छ त्यो तहस नहस चाहिँ त्यति बेला के हुन्छ भने 2009 सालमा जब सम्पूर्ण गोर्खालीहरू 4 वर्षभन्दा बढी नोकरी भएको गोर्खालीहरूलाई बेलायतमा बस्ने बास दिएपछि बेलायतले गाँस त दिनु पऱ्यो परे कि परेन तपाईँहरू भन्नुहोस् त बेलायतले गाँस दिनु पऱ्यो त्यो गाँस भनेको के हो भने गोर्खा पेन्सन स्किम भनेको नेपालको लागि कन्ट्याक्चुलाइज गरेको पेन्सन थियो भने यहाँ त्यो पेन्सनले चाहिँ आस्डा र टेस्कोमा किनी खानु सक्ने पावर दिनु पर्थ्यो त्यो भनेको चाहिँ यहाँको रिटेल प्राइस जसरी चाहिँ गोर्खा पेन्सन स्किम चाहिँ के अरे राष्ट्र ब्याङ्कको महँगी इन्फ्लेसनसँग इन्डेक्स लिङ्क गरेको थियो त्यसरी नै बेलायत बस्नु दिनु पछि गाँस दिनुको लागि चाहिँ गोर्खा पेन्सन स्किम चाहिँ यहाँको रिटेल प्राइस इन्डेक्स लिङ्कसँग चाहिँ टाई गर्नु पऱ्यो या इन्जेक्सन गरेर चाहिँ त्यस्तै पावरफुल बनाएर चाहिँ त्यसले किन्नु सक्ने बनाउनु पर्थ्यो त्यति नै बेला यो कुरा सकिएको छ अब नम्बर वान दिनुपर्ने 1948 सालदेखि नै हो नम्बर टू दिनुपर्ने 1 अक्टोबर 1993 सालको भन्दा पछाडिकोलाई दिँदै दिनुपर्ने हो र नम्बर तिनमा आएर अब बेलायत आउनु पाएपछि 2009 सालमै दिनुपर्ने हो र अहिलेसम्म नदिएर त्यसकै आन्दोलनमा लडेको छौँ र त्यो पछाडिको कुराहरू चाहिँ फेरि उहाँले मलाई के अरे अवसर दिनु भन्नुभएको छ यतिसम्मको लागि मैले तपाईँहरूलाई जुन सहजीकरण र मैले जानेको बुझेको मेरो रिसर्चबाट आएको कुराहरू गर्छु अझै बिचबिचमा कुराहरू सुटिएको छन् म अहिलेको लागि यो स्टेजको लागि सायद उठान भयो होला कुरा इभल्भ भयो होला भन्दै धन्यवाद तपाईँको धैर्यताका लागि धन्यवाद नरेश भोजपुर जिल्लामा जन्मिएका शताब्दी युद्ध जसमान राई जो दोस्रो विश्वयुद्ध लड्दाखेरि 4 पटक घाइते भए 4 वर्ष युद्धभूमिमै समय बिताए युद्ध समाप्तिपछि कटौतीमा परे पक्लेवासम्म उहाँलाई ट्रेनबाट पठाइयो र केही हातमा कम्पनी दिइयो त्यतिखेर कम्पनी भनिन्थ्यो त्यसलाई विशेष गरेर क्रिया खर्च भन्ने अर्थ पनि जनाइन्छ र पक्लेहमा आएर पण्डितसँग 14 दिन चोखिए फेरि पानी पत्तिया भनिन्छ त्यसलाई पण्डितद्वारा चोखाए त्यसपछि भोजपुर पुगे भोजपुर सिन्द्राङ आउनु नि 2007 सालमा 7 महिना चाहिँ करिब करिब राणाको विरुद्धमा सङ्घर्ष गरे
जीवनको उत्तरार्धमा आइपुग्दाखेरि पनि 98 वर्षको उमेर हुँदा पनि मैले पेन्सन पाउँछु होला भनेर आशा गर्थे। उनको मेडिकल पेन्सन पनि थिएन, आर्मी पेन्सन पनि थिएन। तर गत सोमबार 4 जुनको दिन 100 वर्षको उमेरमा उहाँको जीवन धरानमा समाप्त भयो। न त उहाँले पेन्सन नै पाए, न त नेपाल राज्यबाट उहाँको पहिचानै भयो 2007 सालको क्रान्ति युद्धको। यो कस्तो पीडा हो ज्ञानराज राईज्यू, छोटो रूपमा भन्नुभयो। हजुर, म यहाँलाई कविको कुरो हेर्छु। हाम्रो विगतको इतिहास सम्झने हो भने सायद हामीहरूपर्छ, सायद हामीहरूपर्छ इतिहास सम्झिँदाखेरि। सुरु कसरी गरौँ भने जुन ब्रिटेनले 200 वर्षसम्म त्यो अवस्थामा हामीहरूको जुन प्रकारको अवस्था थियो, ओभरली भन्नुपर्दा नेपालमा भएको आदिवासी जनजाति राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक हरेक कुरा ब्रिटेनको कारणले गर्दा विच्छेद भएको छ, ध्वस्त भएको छ। अन्तमा आएर ब्रिटेनले गोर्खालीहरूलाई, गोर्खालीहरूको साथ नपाइकन उनीहरूको साउथ इस्ट एसियामा अधीनस्थता जुन थियो त्यसलाई कायम गर्न नसक्ने भएकोले गर्दा गोर्खालीहरूलाई लडाइँ फकाइ। अघि डक्टर साहबले भन्नुभए जस्तै नेपाल सरकारलाई 1947 नोभेम्बर 7 दिन अल्म ल्याउन खोजेको थियो र भारतले जे जति दिन्छ त्यति नै म पनि दिन्छु भनेर जबरजस्ती सन्धिमा हस्ताक्षर गराउनुको ब्रिटेनले गराउन खोजेको थियो। तर सौभाग्य त श्री तीन महाराज पद्म संसदले राष्ट्रको इज्जत, प्रतिष्ठा र स्वाभिमान कायम गर्नको खातिर र जनताले दुःख नपाउन् भनेर स्पष्टताका साथ इन ऑल म्याटर्स अफ प्रमोसन, वेलफेयर एन्ड अदर फेसिलिटिज गोर्खा ट्रुप सुड बी ट्रिटेड अन द सेम फुटिङ एज द प्यारेन्ट आर्मी भनेर स्पष्ट आर्डन राख्दा राख्दै एसबिसी साइमनले, ब्रिटिस प्रतिनिधिहरूले स्वीकार्दा स्वीकार्दै अहिलेसम्म हामीलाई विभेद गरिरहेको छ। त्यो अघि डाक्टर चन्द्रलोक शर्माज्यूले भन्नुभएको थियो, त्यो 2009 नोभेम्बर 2047 भएको टाइपार्ट एग्रिमेन्टलाई हेर्दा इक्वेलिटीको कुरा छ, तर नेपाल राष्ट्र नबोलेको अथवा नेपाल राष्ट्रले यसलाई चाहिँ राष्ट्रिय मुद्दा नबनाएको भएर जसमान राईहरू जस्ता 100 वर्षसम्म पेन्सन बिन भएका हुन्। होइन, जो 1947 अगाडि भर्ती भए उनीहरूलाई चाहिँ केही त्यो सन्धिमा बोलिएको छैन। तर 47 सालदेखि जो ब्रिटिस आर्मीमा भर्ती भए ती भर्ती भएकाहरूलाई पनि ब्रिटिस र ब्रिटिसले भारतलाई, भारतसँग सल्लाह गरेर ब्रिटेन, भारतले जति दिन्छ ब्रिटेनले पनि त्यति दिने सहमति गरेर भारत र ब्रिटेन बिच द्विपक्षीय सन्धि भयो। त्यसको 2 दिन पछाडि पद्म शमशेरले चाहिँ त्यसो हुन्न, ठाडो भाषामा गोर्खालीहरूलाई तपाईँहरूले त्यसो गर्न सक्नुहुन्न, भारतले लगे भारतकै जति दिनुपर्छ र ब्रिटेनमा लगे ब्रिटेनकै जति दिनुपर्छ भनेर स्पष्ट आर्डर राखे। अहिले म तपाईँकोमा फेरि आइपुग्नेछु। स्याङ्जा याङ्जाकोटमा जन्मिएका भगत सिंह गुरुङ 98 वर्षको उमेरमा यही वर्ष बेलायतमा बित्नुभयो। उहाँ बेलायती सेनामा 2 पटक भर्ती भए। दोस्रो विश्वयुद्ध समाप्तिपछि बिना क्षतिपूर्ति नेपाल फर्काइयो। साथमा उहाँलाई नेपाल फर्काउँदा घरमा बुनेको एक थान लुगा उहाँको साथमा दिएका थिए। र दोस्रो पटक फेरि भर्ती भए र दोस्रो पटक भर्ती भएपछि लेफ्टिनेन्टसम्म उहाँले उहाँको ओदा प्रमोसन भएर पुग्यो। उहाँलाई अफिसर बनाउँदाखेरि उहाँलाई नसोधी 8 वर्ष उमेर बेलायत अथवा एमओडीले घटाइदिएको रहेछ, घटाइदिएको उहाँले भन्नुहुन्थ्यो। र जब उहाँ आइएलआर पाएर बेलायत आइपुगे, बेलायत आएपछि जिपीमा दर्ता गर्दा मात्रै उहाँलाई थाहा भयो मेरो उमेर 8 वर्ष बेलायत सरकारले घटाइदिएको रहेछ। र उहाँको आशा एउटै मात्रै थियो, 100 वर्ष पुगेपछि 100% पेन्सन पाइन्छ भनेर। तर त्यो आशा उहाँ
को करीब 14 वर्ष उमेर घटेको 14 वर्ष पर्खन पर्ने थियो आज भन्दा 4 वर्ष अगाडि तर उहाँ यो साल बित्नु भयो 100% पेन्सन पाउने आशाका साथ त्यस्तै गरेर तनहुका दिलबहादुर गुरुङ भर्ती हुनु जाँदा हुनु भन्दा अगाडि उनी गुरुङ भाषा मात्र बोल्थे जब उनी भर्ती भएर गएपछि नेपाली भाषा उहाँले सिक्ने मौका पाए र जाने यो कस्तो कहानी कस्तो सुरुवात हो कृष्ण कुमार राईको धन्यवाद नरेश जी वास्तवमा म भन्दा अगाडिका वक्ताहरूले धेरै बोलिसक्नु भयो यस विषयमा पनि सबभन्दा पहिला त यी दुईजना आदरणीय व्यक्तित्वप्रति म हार्दिक श्रद्धाञ्जलि अनि सम्झन चाहन्छु उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस् किनभने हामी जस्ता उहाँहरूको एउटा सन्तति जसले अधिकारको निम्ति हाम्रा यस्तै पूर्वजहरू अथवा अग्रजहरूको निम्ति अधिकार हुनुपर्छ सुनिश्चित गराउनुपर्छ भनेर हामी सारा गोर्खाजहरू यति बेला एकजुट भएर लडिरहेको बेला र पनि हामीले यी यस्ता जस्ता हाम्रा अग्रजहरूलाई अधिकार सुसम्पन्न अथवा अधिकार दिलाउन नसकेकोमा वास्तवमै हामी सम्पूर्ण गोर्खाजहरू यति बेला दुखित हुनु नै पर्छ र अर्को कुरा के हो भन्दाखेरि चाहिँ जुन भ्रती प्रथाले जन्माएका यी कुसंस्कारहरू जसले हिजो आफ्नो भाषा मात्रै बुझ्ने अरू भाषै बोल्न नजान्ने जस्ता सिधा साधा एकदमै गाउँघरमा बसेका हुर्केका लर्का जवानी युवाहरूलाई लगेर प्रथम दोस्रो विश्वयुद्ध अनेकौँ क्षेत्रीय युद्धहरूमा भोगे त्यसैकै फलस्वरूप आज आएर हामीले यो भोग्न परेको छ हाम्रा यस्तो किसिमको अवस्था हुनु नै वास्तवमा भन्ने हो भने हाम्रो गेसक विश्लेषणमा नेपाल सरकारले नबोलिदिनु र त्यति बेलाको तत्कालीन राणा शासक र बेलायती शासककै कारणले हामी यो पछाडि परिएको हो भन्ने हामीलाई लाग्छ किन भन्दाखेरि चाहिँ आज हेर्नुहोस् उदाहरणको निम्ति यही के अरे बेलायती सेनामा आउने जुन प्रचलन सुरु भयो त्यस पछाडिदेखि हाम्रो गाउँघरहरू नै रित्तो छ उदाहरणको निम्ति अहिले तपाईँ खाङ्रुप भन्ने एउटा जग्गामा ठाउँमा जानुभयो भने त्यहाँनिर त गुरुङ जातिहरू सबै पलायन भइसकेको छ माइग्रेट भइसकेको छ त्यसो भएको हुनाले पनि आज हामीले यो अवस्थामा आइपुग्दाखेरि यसरी हाम्रो अधिकारको निम्ति बोल्नुपर्ने अवस्था आएको हो यदि त्यो थिएन भने बेलायतले आफ्नो राष्ट्रसेवकको मान्यता र त्यो दर दिएको थियो भने निश्चित रूपमा पनि हामीले यो अधिकारको निम्ति यति बेला हामी लड्न पर्थेन र हाम्रा ती भगत सिंह जस्ता अनि के अरे भोजपुरका हाम्रो आदरणीय बाबा जस्ता मानिसहरू यति बेला अधिकार प्राप्त नगरिकन मर्नुपर्ने स्थिति हुन्थेन भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले पनि यो एक किसिमको नेपाल सरकारकै पनि विडम्बना कुरा हो आज नेपाल सरकारले आफ्नो नेपाली आफ्नो नागरिक कहाँ गएर के गरेर गरिराखेको छ के गर्दैछ भन्नेसम्म पनि हेक्का राखेको स्थिति छैन जब कि के अरे चाइनाबाट दसैँ तिहारमा भेडा बाख्रा ल्याउँदाखेरि हरेक भेडाहरूलाई अथवा हरेक पशुको लागि चाहिँ एक दुईदेखि त्यसरी गणना गरेर ढाडमा नम्बर लेखेर पनि ल्याउने गर्छन् भने एक आफ्नो नागरिक विदेशी सेनामा गइराखेको छ कति गयो कुन सन्धि सम्झौता अनुसार भन्ने सम्बन्ध पनि छैन त्यसो भएको हुनाले सबभन्दा दुःखद कुरो त मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले अहिलेसम्म आज आएर केही गरिरहेको अवस्था भए पनि केही समय अगाडिसम्म नेपाल सरकारले नै आफ्नो नागरिकत्व नबोलेको कारणले हाम्रा यस्ता पूर्वजहरूले आज रित्तो हात मात्र होइन जुन सपना थियो 100 वर्ष पुग्दै गर्दाखेरि मैले आफ्नो अधिकार बेलायतको निम्ति उनीहरू बेलायतले त के अरे उमेर घटाएर भए पनि के अरे उनीहरूले आफ्नो सेनामा लानुपर्ने थियो किनभने त्यति बेला युद्धको समय थियो युद्धको समयमा हामीले रिसर्च गर्दाखेरि अथवा गेसोमा के अरे फारम भर्न आउँदाखेरिसम्म हामीले देख्यौँ कि बाबा छोरा पनि एकै दिन भर्ती लागेको स्थिति पनि रहेछ त्यसो भएको हुनाले त्यति बेला गाउँघरमा गएर छाती नापी नापी युवाहरूलाई नब जब लगिसकेपछि
अनि जाँदै गर्दाखेरि कुनै पनि त्यस्ता पुगेर गएका मानिसहरूले छाडेन नछाड्दाखेरि यस्ता हाम्रो बाबाहरू जो अहिले बिन्दुमा भगत सिंह 14 वर्ष पछाडि उमेर घटाइदिएको थियो त्यो चाहिँ वास्तवमै विडम्बना किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले भोग्नु परेको यो एकदमै के भन्दा दुःखदायी अवस्था हो अहिले फेरि म तपाईँको साथमा फेरि आउँछु गत माघ महिनामा तपाईँहरूले 29 पृष्ठ लामो एउटा रिपोर्ट प्राविधिक समितिले तयार पारेर बेलायत सरकारलाई बुझाइसक्नु भएको छ यहाँ गेसोका सभापतिज्यूले भन्नुभयो आर्थिक रूपले क्षतिपूर्ति दिन नमिल्ने जुन सामाजिक चिजहरू गोर्खालीहरू गुमाए जसले सांस्कृतिक चिज गुमाए जसले भाषा गुमाए यो चिज चाहिँ समेटिएको छ कि छैन डाक्टर चन्द्रलोकसम्मज्यू यो 29 पृष्ठ लामो रिपोर्ट भाषा संस्कार सामाजिक चिजहरू पनि अघि भगत सिंह गुरुङ भाषा बोल्न नजान्ने मान्छे जो नेपाली भाषा बोल्न जाने सायद उहाँको नाति पुस्ता गुरुङ भाषा अहिले बोल्दैनन् होला भाषिक रूपमा धार्मिक रूपमा र सांस्कृतिक रूपमा पनि जो क्षतिपूर्ति दिएर पनि दिन नसकिने नमिल्ने चिज पनि बेलायती सेनामा नेपाली युवाहरूले गुमाए भन्ने कुरो देखिन्छ यो 29 पृष्ठ लामो रिपोर्टमा यो चाहिँ तपाईँहरूले समेट्नु भएको छैन तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो भनिएको छैन र यो समेटिएको छैन र मैले यो कुरालाई चाहिँ 2003-04 सालदेखि नै गहिरो रूपमा साथीहरूसँग छलफलमा पनि ल्याउने प्रयास गरेको थिएँ विशेष गरेर पहाडी भेगका राई लिम्बू गुरुङ मगर 1949 सालभन्दा पछाडि त्योभन्दा अगाडि त अब थुप्रै 9GR मा त धेरै क्षेत्री पनि हुनुहुन्छ होइन क्षेत्री जात पनि हुनुहुन्छ तर जब राई लिम्बू गुरुङ मगर र अन्य जाति राई लिम्बू गुरुङ मगर भएर भर्ती हुने श्रेष्ठ तामाङ शेर्छनहरू नाम बदलेर गर्नुहुन्थ्यो किन त्यति बेला चाहिँ मार्सियल रेसको रूपमा चाहिँ राई लिम्बू गुरुङ मगरलाई मात्रै लिएको थियो पश्चिमबाट गुरुङ र मगर धेरै अगाडिको इतिहास छ उहाँ पृथ्वीनारायण शाहदेखि नै लड्दै आएको एउटा इतिहास अनि पूर्वबाट राई र लिम्बूसँग पनि लडेका हुन् गुरुङ र मगर के अरे किराँत राज्यमा लड्न आउँदाखेरि र त्यस पछाडि फेरि यो दुईवटा पूर्वबाट राई र लिम्बू पश्चिमबाट गुरुङ र मगर र यी जाति 1947 सालबाट भर्ती हुने क्रममा हामी नेपाल सरकार अहिले नेपालमा भएको अरू जातिहरूभन्दा विशेष गरेर बाहुन छेत्री र नेवार पनि म लगाउँछु त्यसमा धेरै अगाडि हुनुहुन्छ उहाँहरू जाति म त जनजातिभित्रै पर्नु भए पनि तेस्रो उहाँहरूको धेरै माथि छ स्तर र अरू कम्पेयर जो हुनुभएको हुनुहुन्छ उहाँहरू उहाँहरूको दाँजोमा हामी 203 वर्ष नै पछि पढेका छौँ हरेक कुरोमा पछि पढ र यसको यो यसलाई क्वान्टिफाई गर्नु नसकिएला तर यो इमोसनल भए पनि यी चार जातिलाई यी कुरामा चाहिँ धेरै ठुलो हानि भएको छ यसको हर्जना तिरेर न नेपाल सरकारले तिर्न सक्छ न बेलायत सरकारले तिर्न सक्छ यो दुइटै सरकारको यसमा चाहिँ दोष छ त्यसले गर्दा यी दुइटै सरकारले कुनै न कुनै समयमा यसको यो वार्तामा या फेरि के अरे हुने पुनर्लेखन सन्धिहरूमा र त्यसलाई इन्डोर्स र रेटिफाई भन्छ त्यसको प्रोसेसहरूमा त्यति बेला चाहिँ यी जो चार जाति जो पछाडि परेका छन् अहिले विभिन्न क्षेत्रमा पछाडि परेका जातिहरूलाई चाहिँ सम्बोधन गर्दै राष्ट्रको पार्लियामेन्ट सदनबाटै सम्बोधन गर्दै चाहिँ माफी माग्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार हो यसलाई छलफलमा मैले थुप्रै साथीहरूसँग गरेको छु ज्ञानराज राईजी 29 पृष्ठ लामो रिपोर्ट तपाईँहरूले प्राविधिक समितिको सदस्य तपाईँ पनि हुनुहुन्छ तिनैजना बसमा हुनुहुन्छ आज एकजना नराम राईज्यू फ्लोरमा हुनुहुन्छ कृष्णबहादुर राईज्यू र जुद्ध गुरु नेपालमा हुनुहुन्छ त्योभित्र वास्तवमा यो भन्छ नि पानीको पानी दुधको दुध जस्तो तरिकाले प्रश्न भनिदिनुहोस् न यी आमा बाबाहरूले तपाईँहरूले प्रश्न बुझ्नु भएको छ 29 पृष्ठ लामोमा के माग यी प्राविधिक समितिले राखेका छन् भनेर
हजुरहरुले विभिन्न मिडियाहरुबाट आएको छ त्यो सत्यता हो कि तपाईहरुले राख्नु भएको माग चाहिँ के छ बुदागत रूपमा आधा भन्दिनुस् र आधा चाहिँ मध्ये त्यो कृष्ण बा कृष्ण कुमार राईजीकोमा आउँछु त्यो भन्दिनुस् न दूधको दूध पानीको पानी जस्तो बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो अघि डाक्टर साहबले भनिहाल्नुभयो जुन हामीहरूको राजनीतिक सामाजिक आर्थिक धार्मिक सबै छताछुल्ल बनायो भनेर मैले सुरुमै भने त्यो बापत हामीले क्षतिपूर्ति हामीले माग्नुपर्ने हो तर स्पष्टको कुरा स्पष्टताका साथ भन्छु त्यो हामीले माग्न अहिले छोडेका छौँ त्यो विषयलाई तर हामीले के छोड्न सकेका छैनौँ र छोड्न दिन सक्दैनौँ भनेदेखि जब 1947 सन्धि लिखित त्यसलाई म भन्छु तमासुक तमासुकमा जे लेखिएको छ कानुन त त्यो समयदेखि हामीले ब्रिटेनलाई तिर्नको लागि बाध्य बनाउने सक्ने स्थिति भएको हुनाले गर्दा त्यो मितिदेखि अथवा 1948 सालको कुनदेखि मितिदेखि लागू हुन्छ त्यो सन्धि त्यस समयदेखि हामीले क्षतिपूर्ति प्रत्येक गोर्खालीले जति ब्रिटिस आर्मीमा भर्ती भए र मरेका भए पनि उनीहरूको छोराछोरी त अहिले गहिरो गरिबीको खाल्डामा छन् उनीहरूले पाउनुपर्छ भन्ने हाम्रो सबैभन्दा प्रमुख आर्डन हो भने पेन्सनको क्षेत्रमा विषयमा जो गोर्खाली जुन समयमा पेन्सन जान्छ त्यो मितिदेखि अहिलेसम्म गोराले कति पायो र गोर्खालीले कति कमी पायो त्यो फरक भएको पेन्सन रिट्रोस्पेक्टिभली पाउनुपर्छ भन्ने हाम्रो माग दाबी हो तर त्यसमा धेरै विवाद हुँदा हुँदै गएर अन्तमा ब्रिटिस सरकारले हामी कुनै हातमा पनि दिनु सक्दैनौँ भन्ने उनीहरूको आर्डन हामीले बुझ्यौँ र लास्टमा हामी सबैले सल्लाह गरेर लो दिनु सक्दैन भने अब हामीलाई ठुलो क्षति हुन्छ केही न केही त लिनै पर्छ होइन भने त्यो हाम्रो साउदी अरबमा मलेसियामा भएका छोराछोरीहरू फर्कँदैनन् हाम्रा बुढापाकाहरू धेरै उमेर गइसक्यो हामी पनि बुढा भइसक्यौँ होइन सबै क्षतिपूर्ति ब्रिटिसले तिर्नु सक्दैन भने गुडविल पेमेन्ट जसले गर्दा गोर्खालीहरू गरिबीको रेखाबाट बाहिर निक्लिनै हुनुपर्छ भनेर अहिले हामीले 13 माग अगाडि सारेका छौँ र त्यसमा अब अहिले तपाईँले मौका दिनुभयो भने के हो भनेर म सबै बताइदिन सक्छु मुखाकार एकदेखि सातसम्म बताइदिनुहोस् भनिदिनुहोस् तपाईँकै मुखबाट भनिदिनुहोस् सरसर्ती पोइन्ट पोइन्ट गरेर थ्याङ्क यू भेरी मच अब त्यसमा हाम्रो वास्तवमा माग भनेको चाहिँ क्षतिपूर्ति नै थियो तर क्रमानुरूपले लैजाँदा एक नम्बरमा पेन्सन परेको छ एक नम्बर पेन्सन जुन चाहिँ गोराले जति पेन्सन पाउँदछ गोराले 22 नोकरी गर्यो भने 22 वर्षकै बराबर गोर्खालीले पनि पाउनुपर्छ यदि गोर्खालीले गरेको छ भने यदि त्योभन्दा कमी गरेको छ भने अलिक लामो समय लाग्छ है त्यसलाई मैले अहिले चाहेको त्यसको व्याख्या होइन पोइन्टगत रूपमा एकदेखि 13 बताइदिनु पेन्सन एक प्रकारले 3 छ होइन अफसरहरू जसले 22 नोकरी गरे उनीहरूले गोरा बराबरै पाउने भए जसले 15 नोकरी गरेको छ उनीहरूले गोराले 22 पाउँछ भने गोर्खालीले 15 पाउनु पर्यो त्यसलाई भनिन्छ प्रपोर्सनेट बेसिसमा अथवा गोराले 2200 पायो भने गोर्खालीले 1500 पाउनु पर्यो त्यो हिसाबमा इक्वल पेन्सन भयो त्यो इक्वलको सिद्धान्त प्रिन्सिपललाई अठ्याउनको लागि जति नोकरी गर्यो त्यो भयो भने अर्को प्रिजर्भ पेन्सन छ जो गोर्खालीहरूलाई अहिले 1976 यता रिटेन्डेन्सीमा पठायो होइन सरी 1975 होइन डक्टर उनीहरूलाई चाहिँ प्रिजर्भ पेन्सन त्यो पेन्सनको कुरा भयो अब स्टेट पेन्सन सबै गोर्खालीहरूले पाउनुपर्छ त्यसमा रिटेन्डेन्सीहरूले 10 भन्दा बढी सेवा नगरे तापनि 10 स्टेट पेन्सन पाउनुपर्छ 3 भयो 4 भइसक्यो रिटेन्डेन्सीमा जो जो परे उनीहरूले एकमुष्ट क्षतिपूर्ति के अरे लमसम पाउनुपर्छ किनभने 1970 गोर्खालीहरू पेन्सन सरी रिटेन्डेन्सीमा पठाइँदाखेरि 200-300 पाउन्ड दियो भने गोर्खालीलाई 2-3 हजार पाउन्ड दिएको छ त्यसले गर्दा त्यो 2-3 हजारको अहिलेको बजार मूल्य भाउमा कति पर्छ त्यही अनुसार उनीहरूलाई एकमुष्ट अनुदान दिनुपर्छ
भने उहाँहरूले स्टेट पेन्सन पाउनुपर्छ, विधवाहरूले गोरेनीहरूले जस्तो प्रकारको पेन्सन पाउँछ त्यही अनुसार पाउनुपर्छ होइन भने यी सबै मानिसहरूले गुडविल पेमेन्ट मरिसकेका भए तापनि मरिसकेपछि त पेन्सन पाउँदैन होइन मरिसकेका भए पनि उनीहरूको परिवार परिवारले त्यो रिडेन्डेन्सीले पाउने एकमुष्ट रकम पाउनुपर्छ उनीहरूको परिवारले र गुडविल पेमेन्ट पाउनुपर्छ भने हाम्रा छोराछोरीहरूलाई ऐतिहासिक अन्याय भएको हुनाले गर्दा कुनै उमेरको हद नराखिकन नतोकिकन सबै गोर्खालीका सन्तानहरूलाई ब्रिटेनमा आवश्यक भिसा दिनुपर्छ प्रमुखतया माग यिनैहरू हुन् भने अरू पनि भन्नु पर्यो अहिले म अहिले फेरि तपाईँकोमा आइदिन्छु यो कृष्ण कुमार राईज्यू हवाई काण्डको विषयमा विशेष गरेर तपाईँहरूले यसलाई समेट्नु भएको छ कि छैन हवाई काण्डको विषयमा यस विषयमा अब इमान्दारीसँगले भन्नुपर्दाखेरि 17 अप्रिल 2017 दिन दोस्रो वार्तामै यो विषयमा कुरा उठेको थियो र यो विषयमा कुरा उठ्दाखेरि अब हामी यहाँ तिनैजना छौँ नारायणजी हुनुहुन्छ मेजर युद्ध साहब र कृष्णजी हुनुहुन्न र त्यहाँनिर रक्षा मन्त्रालय अथवा बेला सरकारको तर्फबाट गठित प्रतिनिधि अथवा प्राप्ति समितिको सदस्य डेमिन प्याटर्सनले यो विषयमा स्पष्टसँगले भन्नुभएको छ कि यो यस्ता खालका क्याटेगोरीको मुद्दाहरू चाहिँ बेलायती सेनाभित्र धेरै छन् त्यसो भएको हुनाले बेलायत सरकारले यो यो हवाई काण्डको मुद्दालाई कुनै प्रवेश गर्नै दिँदैन बरु अथवा यसलाई कुनै ब्याक गरेर यसलाई पुनर्विचार गर्न सकिँदैन त्यसो भएको हुनाले बरु पीडितहरू जो जो छन् उनीहरू मिलेर सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा प्रतिनिधिमूलक रूपमा मुद्दा दर्ता गर्यो भने अथवा लिगल नेटवर्क खोजेर त्यो गर्यो भनेदेखि यो मुद्दा अगाडि बढ्न सक्छ अथवा पीडित पक्षहरूले यस विषयमा न्याय पाउन सक्छ भनेर चाहिँ उहाँले भनिसकेपछि त्यही विशेष गरेर त्यसै त्यही कारण पनि हो अहिले यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदनभित्र यो मुद्दा छैन र अर्को कुरो क्षतिपूर्तिको सवाल अघि हाम्रो संयोजकज्यूले भन्नुभयो वास्तवमा हामीले छाडेका छैनौँ उहाँले भन्दै हुनुहुन्छ हामीले छाडेका छैनौँ तर हिजो हामीले उठाएका त्यो के अरे झन्डै 1 वर्षसम्म हामीले जुन किसिमले के अरे एउटा घनीभूत रूपमा बहस वार्ता गरेर बडो मेहनतको साथमा विशेष गरेर डाक्टर चन्द्रलक्ष शर्मा अनि मेजर जुद उहाँहरूले प्रस्तुत गरेर हामी पर्यवेक्षक रूपमा रहेर यति घनीभूत रूपमा चाहिँ गोर्खाजहरूको मुद्दालाई पीडालाई अथवा गोर्खाजहरूमाथि परेको विभेदलाई सधैँको लागि समस्या समाधान गर्नुपर्छ भन्ने मान्यतामा सबै बेलायत अनि गोर्खा र उपनियत प्रमुखको चेयरमा धेरै भयो उहाँ त्रिपक्षीय रूपमा हामी बस्दाखेरि गम्भीर रूपमा यी विषयहरूमा छलफल र बहस हुँदा क्षतिपूर्तिको सवालमा गुडविल पेमेन्टको पछि आएर यो कम्पन्सेसन नभनेर गुडविलको एउटा कूटनैतिक शब्द लगाएर त्यहाँनिर आइएको छ र यसलाई हामीले हिजोदेखि नै सबभन्दा ज्ञानराज राईज्यूले भनिरहेको कुरा अब मरेका बाबाआमाका सन्तानहरूले पनि केही हदसम्म पाउनुपर्छ भन्ने त्यो एउटा बडो उद्धार र एउटा एक हिसाबले भावनात्मक रूपमा उहाँले बोलिराख्नु भएको छ त्यो कुरो हाम्रो पनि हो र धेरैभन्दा धेरै क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा हाम्रो पनि हो तर यसरी उहाँहरू बोलिरहँदा अनि हामी बोलिरहँदा यस बेला मैले क्लियर गर्नुपर्छ कि साथीहरूले जिम्मेवारी ढङ्गले जिम्मेवारी व्यक्तित्वहरूबाट जिम्मेवारी ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्ने ठाउँमा यता कता उहाँहरू चुकिराख्नु भएको छ त्यसो भएको हुनाले आज यो विषयमा पनि क्लियर हुनुपर्छ मलाई लाग्छ नेपालबाट पनि सुनिराख्नु भएको छ त्यस कारण अभियन्ता अथवा निर्देशक ज्ञानराज राईज्यूले पनि यसलाई अझ क्लियर गरिदिनुहुन्थ्यो कि भनेर मैले आशा पनि गरेँ तर उहाँले गर्नुभएन र मैले नै गर्नुपर्ने आवश्यक ठाने त्यसो भए
त्यसो भए भन्नाले यो क्षतिपूर्तिको सवाल हामीले अहिले 13 वटा पदमा उहाँले बडो राम्रोसँगले भन्नुभयो उहाँलाई म धन्यवाद दिन्छु र यो भनिरहँदाखेरि यहाँ यो यो कुरो चाहिँ मिसिङ भयो भनेर भन्न सक्नु भएन किनभने त्यहाँनिर उहाँहरूले अब मैले उहाँहरूले भने कतिको सान्दर्भिक त हुन्छ यो मैले भन्नु नमिल्ने थियो भने म माफी पनि चाहन्छु तर पत्रकार सम्मेलन मार्फत औपचारिक रूपमा जब अन्नपूर्ण होटलमा पत्रकार सम्मेलन गरेर एउटा शानदार तरिकाले उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो त्यसमा हामीले शुभकामना दियौँ सफल होस् राम्रो होस् तर त्यहाँनिर त्यसमा आउन लागेको थियो 13 वटा मागमा 2 कि 3 मागको भित्र छैन म त्यही आउँदैछु म अहिले तपाईँहरूलाई फेरि प्रश्न गर्नेछु हजुरलाई अलिकति निरन्तरता दिनुहोस् थोरै त्यसो भएको हुनाले त्यहाँनिर अब उहाँ निर्देशकज्यूले हेर्नु भएको छैन या हेर्नु भएको छ मलाई थाहा भएन तर उहाँबाट जुन किसिमले एउटा बडो जिम्मेवारी ढङ्गले अन्नपूर्ण होटलमा के अरे एउटा चाहिँ औपचारिक रूपमा कार्यक्रम गरेर पत्रकार सम्मेलन गर्नुभयो त्यहाँनिर हामीले उठाएका त्यसो भए हामीले जे पनि बोल्न पाउने जे पनि गर्न पाउने हो भने अहिले यो 13 वटालाई हामी 5 वटा भनेर भन्न सक्ने भइयो त्यो हामीले सक्ने हो कि होइन र जिम्मेवारी हो कि होइन हाम्रो त्यसको त्यसो भएको हुनाले त्यहाँनिर 2 बुदाहरू चाहिँ मिस गर्नुभएको छ अथवा उहाँले के अरे ल्याउनु भएको छैन र उहाँले हात उठाएको उठाएको हुनुहुन्छ उहाँले अहिले त्यसको डिफेन्स त गरिहाल्नुहुन्छ तर मलाई के लाग्छ भन्दाखेरि त्यो होइन जब औपचारिक कार्यक्रम गरिँदैछ पत्रकार सम्मेलन गरिँदैछ भने प्रतिवेदन 22 मार्चमा औपचारिक रूपमा बेलायत र नेपाल सरकारलाई आधिकारिक रूपमा हामीले हस्तान्तरण गरिसकेका छौँ भने र हामी नेपालमा गएर नेपालको सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले हस्तान्तरण गरिसकेका छौँ भने उहाँहरू अथवा हामीलाई के थाहा हुनु पऱ्यो भने हामीले बुझाउँदै गरेको 24 पेजको के अरे प्रतिवेदनभित्र मेन हाम्रो माग हाम्रो महत्त्वपूर्ण विषय भनेको 13 वटा छन् भनेर त हामी त कन्ठै छ अनि किन चाहिँ 2 त्यहाँ क्षतिपूर्तिको सवाललाई हटाइदिएको छ त्यहाँ 90 दिनको कुरालाई हटाइदिएको छ त्यो कतिको के अरे अर्थपूर्ण छ त्यो त्यो हटाउनुको पछाडि के हो अहिले अहिले हजुरकोमा फेरि म आउँछु डाक्टर चन्द्र लोकसभाजीलाई म प्रश्न गर्न चाहन्छु तपाईँहरू त सबै हामीलाई त यस्तो लाग्थ्यो तपाईँहरू सबै मिल्नु भएको छ यो एउटा मोर्चा बन्नुभएको छ त्यो मोर्चा यस्तो होस् कि तपाईँहरू बिचमा यो साधारण विवादित कुरा डेमोक्रेसीको नर्म्स हो यसलाई साधारण रूपमा लिनुपर्छ तर अझै पनि कहीँ थुकथुक बाँचेको छ जस्तो देखिन्छ 2 माथिबाट बग्दै आउँदा एकै ठाउँमा मिसिँदा पनि तलसम्म आफ्नो आफ्नै कलरमा बग्छ नि तपाईँहरू यो नदी जस्तै बग्नु भएको चन्द्र लोकसभाज्यू साह्रो मिठो प्रश्न गर्नुभयो म यो के अरे एउटा पेन्सन ब्रिटिस गोर्खाजहरूको पेन्सनको रिसर्चर र विशेषज्ञको रूपमा मेरो प्रस्तुति थियो अझै पनि छ होइन र म एक्स गोर्खा पनि हो पीडित पनि हो र सुरुदेखि अहिलेसम्म हरेक छेड प्रत्येक सङ्घ संस्थाहरूसँग नजिक भएर पनि बसेको छु कहिले युबिजिएनलाई सल्लाह दिन्छु कहिले बिजिडब्लुएसलाई कहिले गेसो सम्पूर्ण कुरा गर्दाखेरि यो डाक्टर चन्द्र लक्ष्मणबाट यो कामै नलाग्ने मान्छे पनि भनेको छ मलाई है त्यसले गर्दा यो एकदम मजाको कुरा गर्नु कुरा चाहिँ के छ भने नि यो सुरुदेखि अघि मैले इतिहास जुन ल्याएँ उठान गर्दै ल्याएको कारण यो सङ्घर्ष एउटा संस्थाले गरेर भएको होइन यो सङ्घर्ष एउटा व्यक्तिले गरेर भएको होइन यो सामूहिक सङ्घर्ष हो यो सामूहिक गोर्खाहरूको के अरे जुन अन्यायको कुरा हो र विभिन्न सङ्गठनहरूले गरेका छन् र इतिहासमा जो सङ्गठन अगाडि जन्ने उसको बढी कन्ट्रिब्युसन छ र त्यसमा विभिन्न पात्रहरू इन्भल्भ भएका छन् जस्तो पिटर क्यारो जोहाना लुम्ली मनमोहन अधिकारी शेरबहादुर देव शेरबहादुर देवालले 2004 सालको उसमा त क्याबिनेटले पास गरेर पठाइदिएको छ नि शेरबहादुर देवालको प्रधानमन्त्री कालमा तर त्यो पुरो भएको छैन है अब त्यो त्यो मैले भने नि इमिग्रेसनको मेटर अपुरो भयो 1997 साल पछाडिको बिजिडब्लुएसले गर्यो गेसोले ल्याएर 99.9% पुरा गरेको छ त्यसले ठुलो हङ्गामा ल्याएको छ त्यो अब के हो अहिले भरे समय दिनुभयो भने म भन्छु अनि आएर अझै 115 जना त तपाईँ हामी जस्तो त नेपालमै हुनुहुन्छ 16 जना हुनुहुन्थ्यो 1 बित्नुभयो अब त्यो 16 जना त्यो 115 जना
चार वर्षभन्दा बढी कमी नोकरी भएको 15 जना हुनुहुन्छ त्यो चाहिँ अहिलेको सङ्घर्ष अहिलेको आन्दोलन यो सबै मिलेर गरेको आन्दोलनले पूरा गर्यो भने अनि पूरा हुन्छ भनेपछि हेर्नुस् त कसरी जोडेर गएको छ एउटा त्यो दुईटा नदीको कलरहरु चाहिँ मिलाउने काम मिल्ने काम चाहिँ अब भयो अब किन भएन मेन प्रश्न छ सुन्नुस् न अब यस्तो छ त्यसले गर्दा मैले उहाँहरूलाई चाहिँ के भनेको भने यो मिलानको क्रममा जस्तो यो बीचमा आफ्नो आफ्नो कुराहरू थियो छ जस्तो मैले अघि तपाईँले सेभेन पे कमिसनको कुराहरू जो जम्मा मागहरू 36 राखियो त्यसमा अहिले 13 छ होइन र यसमा घडी निकाल्ने घडी लगाउने घडी हाम्रो मागै परेन भन्ने अरू संस्थाहरूले भनिरहेछन् वास्तवमा सबैको माग परेको छ सबभन्दा बढी माग 23 कति गेसेको थियो अनि बिजडब्ल्युएसको सेभेन पे कमिसनको हो ऱ्यानको 115 र त्यो आउनु नपाउने र सेभेन पी अलिकति क्लियर गर्न गरिदिनुहोस् भन्न चाहन्छु यो कार्यक्रम हुँदैछ भनेर हामीले सामाजिक सञ्जालहरूमा लगाएका थियौँ र त्यहाँनिर बिजिडब्ल्युएसलाई किन समेटिएन भन्ने विभिन्न प्रश्नहरू आए अहिले तपाईँले भन्नुभयो सेभेन कमिसनको विषयमा बिजिडब्ल्युएस पनि उहाँहरूको मुद्दा छ र हामीले बुझेको र तपाईँहरूले सम्पूर्णले बुझेको कुरा चाहिँ के हो त भन्दाखेरि सत्याग्रह आन्दोलन हुँदा बिजिडब्ल्युएस त्यहीभित्र एउटा मोर्चा हो र सत्याग्रह र गेसो एउटा मोर्चा भनेपछि बिजिडब्ल्युएस पनि त्यो मोर्चाको एउटा अंशियार हो भनेर हामीले बुझ्छौँ तर विभिन्न तपाईँहरू विशेष गरेर विभिन्न गोर्खा जन्ने संस्थाको सदस्यहरू छन् तपाईँहरूको साधारण सदस्यहरूले उहाँहरूले यो कुरो चाहिँ किन नबुझेको तपाईँहरूले किन प्रस्ताउन नसक्नु तपाईँले मैले खोजेको प्रश्न अहिले चाहिँ ल्याउनु भयो मैले यसमै आउँदै थिएँ कुरा के छ भने नि जुन 6 संस्थाहरू पहिल्यै सत्याग्रह भइसकेको थिए होइन 6 संस्थाहरू भएर सत्याग्रह भएर अगाडि बढिराखेको थिएँ गेसो मात्रै छुटिएको थियो गेसो किनभने त्यसको कारण छ भने म भनौँला 2009 ठुलो काम भएको छ उहाँहरू आफ्नै किसिमले अगाडि बढिरहनु भएको थियो तर बेलायत सरकार र नेपाल सरकारलाई के आभास भयो भने चाहिँ गेसोलाई छुट्याएर राखे र यो सबै कुराहरूको मिलान गर्ने बेला चाहिँ गेसोलाई छुट्याएर राख्नु हुँदैन भन्ने एउटा कुरा आयो अर्को कुरो बिजिडब्ल्युएस त अघि नै छ नि त तपाईँले भन्नुभएको जस्तो सत्याग्रहभित्रै छ त्यसले गर्दाखेरि अहिले म के बुझ्छु भने 6 संस्थाहरू मिलेर बनेको सत्याग्रहको रिप्रेजेन्टेसन चाहिँ उहाँले गर्नुभएको छ गेसो पछि किन आयो भने चाहिँ गेसो पछिसम्म पछि थियो यसको लागि एउटा एक्सर्साइजै भएको छ कि म पनि थिएँ हाम्रो पूर्ण लक्ष्मणजी पनि हुनुहुन्छ उहाँहरूले धेरै कुराहरू ल्याएपछि नेपाल सरकार इन्भल्भ भयो त्यसपछि यसको विशेषज्ञ को हो त भनेपछि यहाँको एम्बेसिडर हाम्रो मामोइन डक्टर दुर्गाबहादुर सुवेदी इन्भल्भ हुनुभयो उहाँको टिम इन्भल्भ हुनुभयो हामी 6 त बिहाइन्ड द सिन काम गऱ्यौँ दुईवटा थियो हामीले काम गर्ने यो कतिको जायज छ त गोर्खाले उठाएको मागहरू एउटा उहाँले त्यो जान्नु चाहनुहुन्थ्यो नेपाल सरकारले जान्नु चाहन्थ्यो पूर्ण रूपमा उहाँले अगाडि बसेर अर्को कुरो चाहिँ उहाँको दोस्रो चोटिको भोक हडताल रोक्नु थियो क्या त त्यसको लागि त जायज कुराहरू हुनु थियो नि त अनि अर्को कुरो चाहिँ के थियो भने चाहिँ यदि त्यो सबै कुरो हो भने चाहिँ सबै गोर्खा संस्थाहरूलाई एकै ठाउँमा राखे अगाडि बढ्नुपर्छ भन्ने कुराहरू थियो थियो त्यो अनि त्यो महसुस भएर नेपाल त्यो भएर सम्पूर्ण कुराहरूको मैले जाने जति ब्रिफिङ कति बेला त उहाँ म र दुर्गाबहादुर डक्टर दुर्गाबहादुर सुवेदी मात्रै पनि बसेर त्यो एम्बेसीको हाम्रो राजदूतावासको एउटा लामो हलको सानो बत्ती बालेर पनि प्रेजेन्टेसन गरेको छौँ कति हामी डिस्कसन गरेको छौँ हुँदा पछि फाइनलमा आएपछि यस्तो निर्कलमा पुग्यो कि गेसोलाई यो मोर्चामा नसमेटी हुँदैन नेपाल सरकारको चाहना पनि त्यही बेलायत सरकारको चाहना पनि त्यही अनि यता जुन 2009 गति दिएको छ जुन यो 1990 सुरु भएको आन्दोलनलाई मोमेन्टम भन्छु म होइन तपाईँहरू आफ्नो कस्तो तरिकाले त्यसलाई परिभाषा गर्नुहुन्छ आफ्नो ठाउँमा छ म चाहिँ यसलाई जुन गति दिएको थियो सत्याग्रहले लिएर आएको थियो त्यो मोमेन्टम दिएको छँदै थियो त्यो मोमेन्टममा चाहिँ उहाँको एउटा सत्याग्रहको एउटा जुन भोकर्ता थियो त्यसलाई रोक्नु थियो र गेसोलाई त्यो मोमेन्टम गइराखेकोमा उहाँहरूलाई ल्याउनु थियो किनभने उहाँहरूको योगदान थियो त्यसमा अनि यो सबैको योगदान मैले भने नि त्यो त्यहाँ लिएर म लिङ्क गराउँछु अनि उहाँलाई बोलाइयो डिप्युटी चिफ अफ मिसनले अहिलेको जो कार्यरत हुनुहुन्छ सरधारण उहाँले टेलिफोन गरेर टेलिफोन दिने कृष्णबहादुर राई नै हो उहाँको टेलिफोन दिने त्यहाँ हाम्रो उपस्थिति छ टेलिफोन गरेर चाहिँ त्यति बेला उहाँ नेपाल हुनुहुन्थ्यो रहेछ नेपालमा टेलिफोन गरेर तपाईँ तुरुन्त आउनु पऱ्यो यहाँ भनेपछि अनि उहाँ पनि आउनुभयो उहाँहरू पनि सबै मानेर चाहिँ एउटै ढिक्का भइसकेपछि
अब त्यो काम गर्ने तरिका र शैली अलिक फरक फरक भएको हुनाले आफ्नो मागु अलिकति अलिक तलसम्म त होला, तलदेखि एउटै भएर अब चाहिँ गएको छ, त्यसमा अलिकति हुन्छ। अब अलिक तल 100 मिटर 200 मिटर तल पुगेपछि एउटै रङ हुन्छ होइन त? मेरो विचार भइसक्यो, मेरो विचारमा भइसक्यो भइसक्यो। त्यसो भने म ज्ञानराज राईकोमा गएँ। ज्ञानराज राईज्यू, म पहिला त्यो म प्रश्न होइन, तपाईँहरूलाई सबै गोर्खा जन्ने संस्था प्राविधिक समिति र सबैलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। प्रश्न के हो त भन्दाखेरि, नेपालको आर्थिक बजेट बराबर झन्डै झन्डै तपाईँहरूले क्षतिपूर्ति पाउनुहुने भएछ 12 खर्ब रुपियाँ। यो 12 खर्ब रुपियाँ पाउने भयो भनेर आइसक्यो, पाउनेवाला छ अथवा माग छ भन्ने पनि भनिएन, विभिन्न पत्र पत्रिकामा आइदियो। सबैलाई मेरो हार्दिक शुभकामना छ। यो 12 खर्बको माग पनि तपाईँहरूको समितिको थियो, यो 29 पृष्ठ लामो अथवा 13 बुँदे उमा जुन बुझाउनु पनि रिपोर्ट, त्यसमा समेटेको थियो तपाईँहरूको। यसको लागि के हो यो तपाईँहरूले समेट्नु भएको कि यो विभिन्न पत्र पत्रिकाले विभिन्न रूपमा चाहिँ अब फेक्याएको हुन् कि यो के हो, यो अलिकति प्रस्ताइदिनुहोस्। हजुर, थ्याङ्क यू भेरी मच। अघि कृष्णजीले ज्ञानराजले डिफेन्ड गरिहाल्छ हाल्छ भनेर भन्नुभयो र तपाईँले प्रश्न पनि त्यही गर्नुभयो। जहाँ नेपालमा जुन बौद्धिक हिसाबबाट, कूटनैतिक हिसाबबाट, राजनीतिक हिसाबबाट सरकारलाई दबाव र सहयोग गर्ने क्रममा उहाँले दुईवटा कुराहरू छुटाउनु भयो भन्ने कुरा बुझ्नुभएछ। त्यसमा जे जति कागजपत्रहरू, डकुमेन्टहरू जसलाई बुझाइएको छ, पत्रकारदेखि प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्म सबैलाई कागजपत्र बुझाइएको छ, जुन कागजपत्र हामीले सिग्नेचर गरेको अथवा ब्रिटिस पक्षले पनि सिग्नेचर गरेको, त्यो 24 पृष्ठ लामो 13 वटा गोर्खालीहरूको मागसहितको कागज डकुमेन्ट बुझाइएको हो। त्यसमा व्याख्या गर्ने क्रममा साथीहरूले कहीँ छुटाएछन् भने भिन्दै कुरा हो, मान्छेले कहाँ के बोल्छ त्यो आफै ठाउँ, तर लिखित रूपमा जे कुरा हाम्रो नेपालको के अरे उपनियोग प्रमुख शरदराज आरनजीले ब्रिटिस मन्त्रीलाई बुझाउनु भएको छ अथवा ब्रिटिस अधिकारीले हाम्रो महामहिम राजदूतलाई बुझाउनु भएको छ, त्यही डकुमेन्ट हो, कुनै कुरा पनि छुट्याएको छैन। भने मैले अघिदेखि नै भनेको छु कि हामीले प्रमुख मुद्दा भनेको नै क्षतिपूर्ति हो। यदि पेन्सन मात्रै बढ्यो भने त अब हामी डाँडाको घाम भइसक्यौँ। यो तपाईँहरू किन यो पत्रकार सम्मेलन यस्तो कार्यक्रम मोर्चा भन्नुहुन्छ आफै गर्नुहुन्छ? त्यसको जवाब दिउँला, मलाई बोल्न दिनुहोस्, मैले अलिक कमी तपाईँ चन्द्र लोकसम्मज्यूले भन्नुभयो नदीको दुईवटा कथा एउटै, तपाईँलाई जवाब दिन्छु, तर तपाईँहरू किन फरक फरक गर्नुहुन्छ? म तपाईँलाई जवाब दिन्छु। र जुन हामीले क्षतिपूर्तिका कुराहरू गरिराखेका छौँ त्यो प्रमुख विषय हो होइन, र त्यो चाहिँ नेपालमा हामीले एकातिर डकुमेन्ट पनि क्षतिपूर्ति अथवा गुडविल पेमेन्ट भनेर माग दाबी गरिराखेका छौँ भने हामी सबैले, हामीले सत्याग्रहले मात्र होइन, होइन हुन त सत्याग्रहले त्यसलाई आर्डन दिएको हो होइन, त्यसमा उहाँहरूले सहमत गर्नुभयो र लास्टमा विभिन्न मिडियाहरूले भन्ने 12 खर्ब रुपियाँ पाउने भयो गोर्खालीले भनेर जुन गलत समाचार सम्प्रेषण गरिरह्यो, हामीले तुरन्तै, मैले नेपाल फोन गरेँ, त्यहाँ भएको भिडियो सबै मैले हेरेँ अनि हामी कृष्ण कुमारजीलाई, हुन त हाम्रो पहिलेदेखि बहस भएको, हाम्रो सरी कृष्ण कुमार होइन कृष्ण बहादुरजी संयोजकजीलाई पहिल्यै नै हामीले भनिसकेका थियौँ। हामीले करिब करिब 1947 सालको नोभेम्बर 9 जुन उहाँहरूले एउटा किताब निकाल्नु भएको छ र 998% गोर्खालीहरूलाई घाटा भएको छ र रफली प्रत्येक सिपाहीदेखि 32-34% नोकरी गर्ने अफसर साहबहरूलाई पक्का ब्रिटेनले दिनुपर्ने हो भने 12 खर्बभन्दा बढी दिनुपर्ने, दिइसक्नुपर्ने थियो। र हाम्रो भनाइ के हो भने अहिले हामीले अहिलेसम्म 12 खर्बभन्दा बढी गुमाएका छौँ, यो कुरा नेपाल सरकारले खोजिदिनु पर्यो भन्ने हाम्रो आर्डन हो र अन्तिमसम्म हाम्रो आर्डन यही हुन्छ। तपाईँहरूको जवाब र मैले डिफेन्ड पनि गरेँ होला होइन। भने अर्को कुरा, अब यहाँ कृष्ण कुमारजीले अलिकति फाल्टै कुरा निकाल्नुभयो, हामी गोर्खालीहरू मिलेका छौँ कि छैनौँ भन्ने प्रश्न उठ्यो यहाँ होइन। यहाँहरू निश्चिन्त हुनुहोस्, हामी गोर्खालीहरू एक भइसकेका छौँ, हामी एउटै घरमा बस्दैनौँ, गेसोभित्र हामी पस्न सक्दैनौँ,
किनभने गेसोको पहिलाको इतिहास अहिलेको साथीहरू सफल एकदमै राम्रो साथीहरू आउनु भएको छ सब क्लिन माइन्डेड लिएर राष्ट्र समाजको लागि केही गरौँ अब विगतमा जे भयो भयो भनेर विगतलाई बिर्सेर अहिले आउनुभएको छ यो सौभाग्य हो गोर्खाली समाजको लागि हामी एउटै सङ्गठनमा बस्न नसके तापनि सिद्धान्त त माग एउटै भइसक्यो उहाँहरूले यो माग चाहिँदैन भन्न सक्नुहुन्न सक्नुहुन्छ लु हेरौँ त कसैले हामी भन्न सक्दैनौँ भनेपछि माग एउटै भयो भने अर्को कुरा मैले सर्वोच्च अदालतमा जुन मुद्दा जाहिर गरेँ नेपाल सरकारले पद्म शमशेरले लिएको आर्डनलाई पनि खोजेन एउटा राणा प्रधानमन्त्रीले खोजेको कुरा पनि खोजेन नेपाल सरकार हामीलाई यस्तो अन्याय भयो त्रिपक्षीय सन्धिको भावना अनुसार गोर्खालीहरूको अधिकार खोजिदियो भन्ने क्रममा त्यति बेला गोर्खा सङ्गठनहरू आफ्नो आफ्नो बाटोमा लागेका थिए विशेष त पुरानो केसोले नै हो यो अहिलेसम्मको समस्या सृजना गरेको भनेको होइन त यो समस्या उहिले समाधान भएर गोर्खालीहरू धेरै खुसी भइसक्थ्यौँ हामी होइन र अन्तमा आएर मैले भन्ने गरेको पहिलो कुरा बौद्धिक सर्कलबाट बौद्धिक आन्दोलन कूटनैतिक आन्दोलन गराउनको लागि कूटनैतिक माध्यमबाट यो समस्या समाधान गर्नुको लागि राजनैतिक दबाव भन्नाले फेरि एमाले एझाले काङ्ग्रेस भनेर होइन सबै नेपाली जनता ब्रिटेनको जनतालाई सहयोग मागेर सबै जनताको एउटा आवाज बनाएर ब्रिटिस र नेपाल सरकारलाई बाध्य बनाएर 1947 नौ तारिकको दिन के सन्धि भएको थियो त्यो अनुसार चाहिँ ब्रिटिसलाई तिर्नै लगाउने भन्ने क्रममा अहिले सौभाग्य त नयाँ गेसोले साथ दिएको छ यदि गेसोले साथ नदिएको हो भने हामी यो अवस्थामा आउन सक्दैनथ्यौँ म फेरि भोकरताल बस्नु पर्थ्यो दोस्रो पल्ट होइन म भोकरताल त्यतिकै बसेको होइन ब्रिटिसलाई मात्रै के अरे न्याय नै भनेको होइन गोर्खालीहरू आफ्ना बाटोमा लागे होइन त्यसले गर्दा गोर्खालीहरू यो अत्यन्तै संवेदनशील विषय हो बरु हामी मर्नुपर्छ हाम्रो अधिकार लिनुपर्छ भनेर मरेर तयार भएर देखाएर सबै गोर्खालीहरूलाई एक बनाउने मेरो उद्देश्य अथवा गोर्खा सत्याग्रहको उद्देश्य हो त्यसले गर्दा अब हामी सबै एउटै बाटोमा आइसक्यौँ अब उहाँहरू अदालत जानुहुन्न बिजिडब्ल्युएस अदालत जाँदैन होला हामी सबैले आफ्नो पक्षबाट आफ्नो पहुँच अनुसार उहाँहरूले राजनीतिक आन्दोलन गर्दै हुनुहुन्छ कूटनीतिक दबाब दिँदै हुनुहुन्छ बौद्धिक सरकारलाई साथ लिइराख्नु भएको छ हामी सत्याग्रहले त्यही गरिरहेका छौँ होइन यो यस्तो प्रकारको काम हामीले 2000 नै गरेको हो भनेदेखि यो आन्दोलन उही नै समाप्त हुन्थ्यो होइन र यसमा अब मैले भन्नुपर्दा भरे 2009 कुरा निक्लेको छ यदि तपाईँहरूले प्रश्न गर्नु भएन भने हामी गोर्खालीहरू मान्छे मिल्न सक्दैनौँ तर विचार सिद्धान्त र माग हाम्रो मिलिसकेको छ कसैले पनि गोर्खाली मिलेको छैन भन्न पाउँदैन हाम्रो डाक्टर चन्द्रलोक शर्माज्यूलाई म प्रश्न गर्न चाहन्छु विश्वमा राजा महाराजहरू करिब करिब 30 देशभन्दा धेरै देशहरूमा छैन जहाँ राजा महाराजहरूको हुकुम चल्छ र भूतपूर्व राजा श्रीपाज वीरेन्द्र या ज्ञानेन्द्रले भन्थे मेरा प्यारा नेपाली जनताहरू भन्थे डाक्टर चन्द्रलोक शर्माज्यू तपाईँहरू त कोही व्यक्तिको गोर्खाली भइसक्नु भयो त मेरा गोर्खाली भनेर आइसके त होइन तपाईँहरू त व्यक्तिको गोर्खाली भइसक्नुभयो उनीसँग पुकार गरेर तपाईँहरूले आन्दोलन किन गर्न सक्नुभयो यो कुरोको चुरो के हो कसैले मेरा गोर्खाली भन्छन् कसैले के भन्छन् यो के हो बुझ्ने पनि अलिक गाह्रो गाह्रो भइरहेको छ म जतिलाई बुझ्न गाह्रो म भन्दा पनि मेरो बाउ पुस्तालाई बुझ्न त अलिक गाह्रो गाह्रो नै छ यो के हो डाक्टर चन्द्रको समझ्यौँ म यो यो तपाईँको प्रश्नको उत्तरमा आउनुभन्दा अगाडि सानो कुरासँग लिङ्क गराउँछु है छ अहिले सानो कुरालाई लिङ्क गराउँछु पहिलो कुरो त अहिले जति पनि 36 मागबाट 13 आयो त्यो उहाँले भन्नुभएको जस्तो ज्ञानराज राईजीले भन्नुभएको जस्तो त्यो दुईवटा सरकारलाई बुझाइसक्यो एक किसिमले गोर्खाजहरूको पहुँचबाट अब यो मुद्दा गइसक्यो दुईवटा सरकारको बिचमा तर यति हुँदा हुँदै पनि एउटा गल्ती चाहिँ कहाँ भएको भन्छु भने म एउटा गल्ती भन्ने कि के भन्ने जुन अन्नपूर्णमा हाम्रो कृष्ण कुमार राईजी गेसोको सभापतिले जुन भन्नुभयो नि त्यो पत्रकार सम्मेलनमा केही गल्तीहरू भएका छन् त्यसमा सम्बद्ध हुने पत्रकार साथीहरूले गोर्खा मेरा प्यारा गोर्खाहरू भन्ने कुराहरू पनि ल्याए अब त्यहाँ गल्तीहरू भएको छन् पहिलो कुरो त त्यो पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्तिमा जुन अपुरो माग पेस गर्ने हुन्न त्यो त्यसमा दुईवटा माग हराएको छ हाम्रो जुन
केरे आमबाउ मरिसकेका नानीहरुको छोराछोरीले पाउने जुन क्षतिपूर्ति गुडविल त्यो हराएको छ र 90 दिनको हराएको छ त्यो दुईटा चीज 90 दिन यो देशले आफ्नो नागरिकलाई बेलायतबाट कुनै सामाजिक सेवा सुविधा पाउँछ भने उसलाई पनि लागू हुने गरी उचे 28 दिन भित्रमा त्यो सामाजिक सेवा दिने भने बेलायत फर्की सक्नु पर्छ जो बेलायती नागरिक हो तर तपाईहरुले 90 दिनको माग राख्नु भयो यो चाहिँ अलिकति च्याके खापेर पछि बटम लाइन अर्को गर्नको लागि कि केको लागि चाहिँ 90 दिनको लागि जति पनि मातेरोडा मागहरु आएको छ नि त्यसमा अघि उहाँले केशव सभापति ज्यूले भन्नुभयो जस्तो एकदमै गहन बहस भएर त्यसको जस्टिफिकेसन भएर आएको कुराहरु त्यसको उपाय र त्यसको आउटलेटहरु खोजिने भनेर त्यसमा लिस्टिङ भोकहरु मात्रै छन् नभए हुने नहुने हुँदैन हुन्छ भन्ने कुरा त 36 वटा सबै भएको छ नि 7 पे कमिसन आएको छैन नि त्यहाँ अनि बिजडब्ल्यूएस र्यान्डले पनि उठाए किन हाम्रो 7 पे कमिसन आएन भन्दाखेरि 7 पे कमिसन त कै अहिले पैसा क्याल्कुलेसन हुँदैछ त्यो त क्याल्कुलेसन हुँदैछ भने त त्यो त मागकै कुरा भएन नि त भन्ने कुरा भएर हामी क्यालकुलेसन गर्दैछौँ यो मागमा नराखौँ भनेर जस्तो हवाईको केसहरू गर्दै गर्दै 13 चाहिँ त्यहाँ राखी नराखी नहुने र त्यहाँ भएको जुन नेपाल सरकार र बेलायत सरकारको प्रतिनिधि त्योहरूले उच्च उत्तर दिनु नसक्ने स्टेटको क्वेसनहरू त्यो जुन मागहरू हुन् त्यो त्यहाँ छ अब मेरो भनाइ चाहिँ जुन त्यो 13 जुन हामीले बुझाइसकेपछि त अन्नपूर्णमा जुन मैले एउटा बाहिर संस्थाहरूबाट बाहिर एउटा विशेषज्ञको रूपमा हेर्दाखेरि मैले के देखेँ भने त्यो दिन आवश्यक थियो कि थिएन त वीरेन्द्र शर्मालाई आवश्यक थियो कि थिएन राष्ट्रले गइसक्यो नि त एउटा अपोजिसनको गोर्खा समितिको नाताले दिनु सकिन्छ तर दुईवटा माग किन घटाइएको र किन नेपालमै लगेर दिने त यहीँ दिए पनि भइहाल्यो एउटा मेरो प्रश्न हो क्या अनि अब त्यसमा फेरि दुईवटा मागलाई किन हटाएको किनभने हामी त भोलि गएर त त्यो जस्तो हामी बिचमा बहस चल्यो जे सुकै भयो तर जब हामीले एक ढिक्का भएर यो 13 माग चाहिँ हामी छोडिदिउँ न भनेपछि त टेक्निकल ग्रुपबाट यदि मैले बहस गर्नु पाएँ भने त मैले उहाँहरूलाई भनेको थिएँ म त यो त मैले गएँ भने त यो त टेबल ठोकेर मैले सकेसम्म यसलाई त जस्टिफाई गर्छु नि म त्यो किन त्यो त हामी त एग्रिमेन्ट भएर गइसक्यो नि त त्यहाँ त्यसले त्यो एउटा ननिकाल्नु पर्ने त्यहाँ गल्ती भयो एउटा वीरेन्द्र शर्मा एमपीलाई एउटा त्यहीँ लगेर दिनुपर्ने किन त्यो त राष्ट्रलाई गइसकेको दुईवटा राष्ट्रलाई गइसकेको त्यो स्टेज पार गरिसकेको त्यो रिभर्स प्रोसेस भयो एउटा कुरा अपोजिसनको कारणले दिनु सकिन्छ तर ऊ फेरि एपिजे क्रसमा उसको चेयर जस्तो हुनुहुन्छ त्यो के अरे एपिजेको त्यो नहुनुपर्ने त्यो त्यहाँ गल्ती भएको छ है अब यस पछाडि चाहिँ जुन मैले तपाईँको प्रश्नमा लिङ्क गर्छु है अब यो गल्ती पनि मेरा प्यारा गोर्खा भन्ने पत्रकार साथी त्यस त्यो लेभलको पत्रकार साथीहरूले नै गल्ती गरेको त्यो प्रेस विज्ञप्ति पनि त्यस त साथीहरूकै रिलायमा गोर्खा संस्थाहरू जानु भएन भनेर म अनुरोध गर्दछु ज जसले तपाईँले संस्थालाई हाँक्नुभएको छ त्यस्तो मतलब सस्तो खालको जुन एउटा पत्रकारितामा तपाईँहरू नजानुहोस् अनि आफ्नो के अरे त्यस्तो खालको विचारहरू नपोख्नुहोस् गइसक्यो तपाईँहरूले 12 अरब भने पनि त्यो 12 अरबभन्दा बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ त्यो त लेनदेनको कुरो हो त्यो त एउटा कुनै नेपालको मारवाडीको दोकानमा कुनै सामान किन्न जाँदाखेरि बार्गेनिङ जस्तै हुन्छ यो नेगोसिएसन त्यो गऱ्यौँ तपाईँले देख्नु पनि होइन हामी मेजर युद्ध गुरुङ र मैले कुरा राखेर बार्गेनिङ गरेर त्यो बहस गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ नि तपाईँहरूले अब्जर्भ गर्नुभएको छ बार्गेनिङको कुराहरू छन् त्यो हट्छन् अब त्यसमा चाहिँ तपाईँहरूलाई मेरो विनम्र अनुरोध गोर्खा संस्थाहरूले पत्र भन्नु पायो सोसियल मिडिया छ जहाँसुकै छाप्नु पाएको छ ऊ भन्दैमा चाहिँ सस्तो मिडियामा नगर्नुहोस् रङ गयो यो कुरा त माधव कुमार नेपालले एउटा माध्यमबाट मलाई सोध्नु भएको थियो यो के हो भनेर विदेश व्यापार पढ्नु हुनुहुन्थ्यो नि त अस्ति नमिलिन्जेलसम्म अब अहिले चाहिँ सोध्नु भएको थियो यो भन्दाखेरि यो होइन योभन्दा बढी पनि हुनसक्छ घटी पनि हुनसक्छ गुडविलको कुरा छ तपाईँहरूले जति सक्दो बढी मागेर लिनुहोस् भन्ने कुरा भएको थियो त्यसले गर्दा मेरो फेरि पनि विनम्र अनुरोध हामी कसैको मेरा प्यारा गोर्खा होइन त्यो शब्दको प्रयोग कसरी भयो मेरो आपत्ति छ र त्यो चाहिँ म पत्रकार मित्र साथीहरूले त्यस्तो खालको नगर नदिनु हुन अनुरोध गर्दछु यो त्यो एउटा कारोबार भन्ने पत्रिकामा आएको छ र उहाँ कारोबार पत्रिकाका जस्तो लाग्छ मलाई होइन कारोबार पत्रिकामा आएको छ अनलाइन उहाँका जो टिम सम्पादक सम्पूर्ण उहाँहरूलाई मेरो विनम्र अनुरोध हामी कारोबार पत्रिका र त्यहाँका पत्रकार साथीहरूको प्यारा गोर्खाहरू होइन कृष्ण कुमार आइज्यू म यता आइपुगेँ हामी होइनौँ भनिसक्नुभयो
तपाईले पनि होइन भने भन्नुहुन्छ ज्ञानराज राईज्यूले पनि हामी बसेको गोर्खा होइन भन्नु हामी आफ्नो सक्छु आफ्नो डिग्निटी छ इज्जत छ इमानदारीता छ भन्नुहुन्छ यदि तपाईहरू बसेको गोर्खा होइन भने यो मिडियाहरूमा त आए तर त्यो अलिकति प्रेस रिलिजहरू कसरी गर्ने आँट गर्नु भएन कि त्यो अब साना झिना मसिना कुराहरू होस् छोडिदिउँ भन्नेतिर लाग्नु हो के भयो यसमा खासमा बिचमा चुरो चाहिँ के हो खास धन्यवाद म यो अलिकति दुई तिन मिनट समय लिनु पर्ला नदीको दुई किनार जो अब बग्दै जाँदाखेरि तल मिसिन्छ त्यसको रङ एउटै हुनुपर्ने भन्ने खालको बडो मार्मिक क्वेसन हजुरले सोध्नुभयो वास्तवमै अहिले हामी गोर्खाहरू दुई नदीका किनार पनि छैनौँ र दुईवटा रङ पनि छैनौँ र सबभन्दा पहिला म यो के अरे आजको यो मञ्चबाट क्लियर गर्न चाहन्छु कि हामीले जुन कार्यक्रमहरू गरिराखेका छौँ चाहे सत्याग्रहले गरिराखेको छ चाहे डिएसओले गरिराखेको छ यो कार्यक्रम हामी समझदारी सहमतिको साथ गरिरहेका छौँ कि मैले त्यो मिति भुलेँ ज्ञानराज राईज्यूको निवासमा हामी के अरे उहाँहरूको पदाधिकारी र डिएसओको अथवा भनौँ वार्ता समितिका सदस्यहरू बिचमा कुराकानी भइसकेपछि हामीले दुई तिनवटा निर्णय गरेका छौँ एउटा मुद्दा के छ भन्दाखेरि चाहिँ पूर्व घोषित कार्यक्रमहरू आन्तरिक पूर्व घोषित कार्यक्रमहरू सत्याग्रहले पनि गर्न पाउने र गेसले पनि गर्न पाउने भनेर निर्णय भएको छ त्यसैको आधारमा अन्नपूर्ण होटलमा के अरे पत्रकार सम्मेलन भएको हो भनेर हामीले बुझ्यौँ किनभने हामीलाई आमन्त्रण भएन र अनि हामी निर्णयलाई नै मूल मन्त्र मानेर चुपै लागेर बस्यौँ अर्को कुरा प्रेस रिलिज भनेको त दस्तावेज नै हो भन्छु म त प्रतिवेदन बुझाएको मात्रै पनि दस्तावेज त्यसलाई मात्रै मानिँदैन होला त्यो लिखित रूपमा कृष्णबहादुर राईले सिग्नेचर गरेपछि त दस्तावेज नै हो भन्छु है म अब यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ तपाईँहरूले पनि अब यसलाई म गल्ती छु भने अब सच्याउन सच्याइदिनु होला तर प्रेस विज्ञप्ति भनेको पनि एउटा सङ्गठनको आधिकारिक अथवा भनाइ र दस्तावेज नै अथवा डकुमेन्ट नै हो भन्छु म जब प्रतिवेदनमा सबैले बुझाउँदै गर्दाखेरि के अरे 13 बुदा भएको सम्मिलित भएको बुदा भएको प्रतिवेदन बुझाइसकेपछि एउटा उदाहरण दिनुभयो यहाँ बुझाइयो नेपाल सरकारलाई बुझायो हरेक नेताहरूलाई बुझाइयो त्यो बुझाइयो तर त्यहाँ बुझाउँदै थाहा हुँदा हुँदै पनि फेरि यहाँ आधिकारिक रूपमा आधिकारिक एउटा मोर्चाको संयोजक ज्यूले हस्ताक्षर गरिसकेपछि त्यो विज्ञप्ति त इतिहास बन्छ हामीले त संरक्षण गरेर राखेको छौँ किन त हामीलाई चाहिन्छ त्यसले गर्दा हामीले त सुरक्षित गरेर राखिसक्यौँ त तपाईँहरूले पनि राख्नुहोस् त्यसो भएको हुनाले यो 11 मात्रै आएकोमा दुःख होइन हामीलाई तर जुन मूलभूत रूपमा यति लामो समयसम्म तपाईँ हाम्रो कसरतले 203 पछाडि जब हामी बेलायतले गरेका अनगिन्ती विभेदहरूको विषयमा स्वयं फेस टु फेस रक्षा के अरे सहायक राज्य रक्षा मन्त्रीको अगाडि कुरा गर्न थालनी गरेको एउटा बहस वार्ताले ल्याएको प्रतिवेदनकै बुदा हराउँदैछौँ हामी त्यसमा अहिले यो खण्डन गराएको कुरो पनि होइन यो फलानर यो गरे भनेको कुरो पनि होइन तर यसमा हामी अघि यहाँ डक्टर लक्ष्मणले भन्नुभएको जस्तै लेख्दा बोल्दाखेरि कहाँ कसरी बोल्नुपर्ने भन्ने खालको कुरोमा चाहिँ हामी सबैले हेक्का राख्नु जरुरी छ 12 खर्बको विषयमा उहाँले दिनुभयो यो उहाँहरूले बोल्नुभयो यसमा पनि हामीलाई दुःख छैन तर उहाँहरूले बोल्नुभयो जनमानसमा कति ठुलो चोट र भ्रम पुग्यो माधव नेपालको कुरा आयो उहाँ डक्टर लक्ष्मणसँग बोल्नुभयो तहर्का ल्यायो कि 12 खर्ब नेपालले पाउँदैछौँ कहिले भनिन्छ 12 खर्ब यो कृष्णकुमार राई सरी कृष्णबहादुर राईको भनाई जब 12 खर्ब नेपाल सरकारलाई बेलायत सरकार दिन मन्जुरी भयो भनेर बोल्नु भएको छ कारोबार दैनिक कृष्णकुमार अब
कस्तो तीव्र गतिमा त्यहाँ चाहिँ सम्प्रेषण भयो भन्दाखेरि चाहिँ 12 खर्ब कृष्णबहादुर राईले नेपाल सरकारले पाउने भयो। फेरि त्यहाँ नै के लेखेको छ भने आफैमा दुविधा ग्रस्त के दुविधा भएर दुविधा हुने भ्रम पुग्ने खालको त्यहाँ के लेखेको छ भने नेपाल सरकारले आँखा चिम्लेको हुनाले नेपालले पाउने 12 खर्ब गुमायो भनेर लेखिएको छ। गरे हेर्नुहोस् ती नै अब अर्को 22 अप्रिल 2018 दिन पीके पाना खबर कृष्णबहादुर राईकै आएको छ। उहाँले भन्नुभएको छ वर्षेनी 37 अर्बमा भनेर ल्याउनु भएको छ, जबकि उहाँ डाक्टर चन्द्र लक्ष्मले दुई वर्ष लगाएर यो गोर्खा सम्बन्धी र पे सम्बन्धी पे पेन्सन सम्बन्धी रिसर्च गरेर निकाल्नु भएको डाटामा करिब 24 कति भन्नुभएन पेन्सनरहरू छन् र हामीले 2054 सालमा बेलायती राजदूत नेपालस्थित बेलायती राजदूतमा हामीले औपचारिक रूपमा गिएसोबाट गोर्खा भर्ती अथवा गोर्खाली बेलायती सेनामा गोर्खाहरूको कतिको कतिको संख्यामा भर्ती भए कति मरे के अरे घाइते भयो भन्ने डाटा मागेको थियौँ र त्यहाँ डाटामा हामीलाई बेलायत सरकारको एउटा अङ्ग प्रतिनिधि संस्था बेलायती राजदूत नेपालस्थित बेलायती राजदूतले जवाब दिनुभयो त्यो हामीसँग छ 15,000 चाहिँ प्रथम दोस्रो अनि अनेकौँ क्षेत्रीय तहमा के अरे ए सरी माफ गर्नुहोला 15,000 चाहिँ अनेकौँ के अरे यो युद्धहरूमा मरे र पेन्सनर पेन्सन थाप्नेहरूको चाहिँ सङ्ख्या 26,000 मात्रै छ नेपालमा भनेर डाटा हामीले प्राप्त गऱ्यौँ 54 सालमा। अहिले त यहाँ घटिसक्यो तर उहाँहरूको हिसाबमा 29,000 आउँदैछ भने यो अनुमानमा हामी बोलेर अनुमानमा हामीले लेखेर हाम्रो बाबाआमा दाजुभाइ मात्रै होइन रहेछ यहाँ त बौद्धिक मान्छे पनि हुँदो रहेछ राज्य पनि सुन्दो रहेछ त शीर्ष नेताले पनि सुन्दो रहेछ राजनीति पार्टीले पनि सुन्दो रहेछ भनेपछि हामीले कतिको बोल्दाखेरि आफूलाई कुन ठाउँमा कसरी बोल्ने भन्ने हामीले हेका राख्नुपर्छ कि पर्दैन भन्ने हो। त्यस कारण आज कारोबार दैनिकले लेखेको छ काठमाडौँ क्लिक कुनै के ए क्लिक माण्डुले लेखेको छ तीव्र समाचार लेखेको छ इत्यादिले लेखेको छन् यी कुराहरू कृष्णबहादुर राईको भनाइ भनेर लेखिएको छ उद्धृत गरिएको छ त्यो भएपछि हामीले आधिकारिक मान्छौँ र यति बेला अर्को कुरो यो फिगरै तोकिएर 12 खर्ब नै तोकिएर कुरा आउँदै गर्ने फेरि उन के अरे पत्रकार सम्मेलन मार्फत 27 अर्ब वार्षिक भएर आउने यो कतिसम्मको हो जबकि वार्ता सुरु भएको छैन वार्ता सुरु हुनुभन्दा वार्ता कमिटी गठन हुनु पऱ्यो वार्ता कमिटी गठन भएपछि वार्ता समिति के अरे दुवै सरकार तयारी हुनु पऱ्यो अनि दुई सरकार बसेर वार्ता भएर निस्किने निचोडमा गिभ एन्ड टेकको कुराहरू होला त वार्ता भनेको सम्झौता पनि हो त्यतिकै यहाँ बोलेर मात्रै हुने कुरा होइन हामीले अनुभव गरिसकेको कुरा हो। त्यसो भएको हुनाले यहाँनिर अलिकति हामी सचिन पनि सक्नुपर्छ र यस्ता खालका पत्र पत्रिकाबाट आउँदै गर्दाखेरि म यहाँहरूसँग पनि अनुरोध गर्छु यहाँहरूले पनि पत्रकारको ठाउँबाट यस विषयमा पनि अलिकति विशेष ढङ्गले कलम तोलाइदिनु भयो सोधानी गरिदिनु भयो भने पनि राम्रो हुन्छ भन्ने लाग्छ र अर्को हाम्रो अब एकजना पत्रकार मित्रले प्यार मेरा प्यारा गोर्खा भनेर लेखिएको थियो हामीसँग त स्क्रिनसट गरेर हामीले सेभ गरेर राखेको छौँ त्यसको भोलिपल्ट मेरा गोर्खाहरू भयो प्यारा गोर्खा हरायो प्यारा हरायो अस्ति नै पनि त्यही भन्दाखेरि के अरे हाम्रो के अरे ऊ पत्रकार मित्रले बडो ऊ गर्नुभएको थियो मेरो प्यारा यहाँ कसैको पनि प्यारा गोर्खाहरू छैन यहाँ कसैले पनि मेरो प्यारा भनेर भन्न पाइँदैन हिजो राजा महाराजाले भन्ने गर्ने त आज 240 वर्षको इतिहासमा डाङडुङ बनाइसकेको स्थिति हो भने अनि हामी एउटा व्यक्तिले एउटा समुदायप्रति लक्षित भ गरेर बोल्न कतिको उचित हुन्छ कतिको जायज हो ल उहाँको
जुन पत्रकारिता क्षेत्र अथवा पत्रकारिताको धर्म दायित्व कर्तव्य त्यो लेख्न त्यो बोल्न कतिको सुहाउँदिनु कुरा हो यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा छ र हजुरहरूले यस विषयमा गहन रूपमा के अरे यो विषयलाई चाहिँ गरिदिनु भयो भने प्रश्न गरिदिनु भयो भने अथवा उहाँलाई सोधिदिनु भयो भने उचित हुन्छ भन्ने लाग्छ फेरि तपाईँकोमा आउनेछु प्रश्न डाक्टर चन्द्र लक्ष्मीजी यो त एउटा भ्रमात्मक समाचारहरूले भ्रमपूर्ण रूपमा लेखे होला व्यक्तिको सम्बन्ध त्यसमा छ कि छैन आफ्नो ठाउँ पनि होला तर मलाई के लाग्छ भने मेरो व्यक्तिगत दृष्टिकोणमा र एउटा सङ्गठनको दृष्टिकोणमा चाहिँ के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले बोलेको कुरो भनेर पत्रकारिता गरिरहने पत्रकारले झिक्छन् भने आफूले नबोलेको विषय हो भने त्यसलाई सामाजिक संस्था सङ्घ सङ्गठनको नर्म्स अथवा त्यसको व्यवहारत्व खण्डन हुनु जरुरी नै होला मेरो बुझाइले त्यो भन्छ मैले अघि कृष्ण कुमार राईज्यूलाई भने त्यो तपाईँहरूले किन प्रेस रिलिज गरेर त्यसको विरोध जनाउनु भएन भने र अर्को पनि एउटा चिज अहिले नेपालमा पुगेको छ यो भर्खर भर्खरकै विषय हो कृष्ण कुमार राईज्यू पनि भर्खरै आइपुग्नु भएको छ कृष्ण बहादुर राईज्यू पनि उहीँ हुनुहुन्छ तपाईँहरू नम्बरी पनि नाम पनि ठ्याक्कै एउटै दुईजनै गोर्खा आन्दोलनको अग्रणी स्थानमा हुनुहुन्छ यो के आएछ भने हजुरहरूलाई पनि त प्रेसर भइरहेको होला अब गोर्खालीको छोराछोरीको उमेरको हदबन्दी भएन हामीलाई बेला झिकाऊ भनेर तपाईँ आमा बाबालाई पनि छोराछोरीको बेसी प्रेसर छ तपाईँहरूसँग पक्कै छोराछोरी नेपालबाट न्यू खोजिरहेको छ र मलाई एकजना आफन्तले नि भन्नुभयो दाजुले त्यस्तो प्रेसर गर्नुहुन्छ छोराछोरी पनि छन् अब हुँदैन भनौँ भने हामी कान्छीपट्टिको पऱ्यौँ हुन्छ भनौँ भने आर्थिक खर्च हुन्छ के गर्ने काका भन्नुभयो यो भ्रमात्मक चिजहरू नेपालमा पुग्या रहेछ यो कसरी पुग्छ तपाईँहरूबाट यस्तो भ्रमात्मक चिजहरू डाक्टर चन्द्र लोकसम्मज्यू यो आन्दोलन तपाईँहरूले तेह्र बुधे माग पठाउनु भयो तेह्र बुधे मागको कुनै पनि तपाईँहरू बिचमा वार्ता भइसकेको छैन न त बेलायत सरकारले एनाउन्स गरेको छ न तपाईँहरूलाई जानकार छ न त नेपाल सरकारले नै त्यसको विषयमा नेपाल सरकारलाई नै जानकार छ यस्तो चिजहरू कसरी पुग्छ व्यक्तिले नबोली या त्यो अदृश्य शक्तिबाट पुग्छ या तपाईँहरूबाटै पुग्छ यस्तो चिज यो अब विशेष गरेर म चाहिँ रिसर्च संस्थासँग आबद्ध भएको हुनाले गोर्खालीको बारेमा रिसर्च गर्ने भएको हुनाले एउटा रिसर्चको नाताले प्रस्तुत भएको छु तपाईँहरूकोमा होइन यहाँ अहिले यो कार्यक्रममा र अरू बेला पनि र एउटा गोर्खाको नाताले तपाईँहरूले एज अ गोर्खा देख्नु त्यो स्वाभाविक कुरो म पीडित पनि हो अब अर्को कुरो चाहिँ के छन् जुन तपाईँको प्रश्नतिर हामी केन्द्रित हौँ म एउटा रिसर्च एकछिन आमा बाबा मेरो बाजे बोजू सम्मानका तपाईँहरू हुनुहुन्छ कृपया भलाकुसारी त हामी घरमा गर्छौँ कोठामा गर्छौँ बजारमा होइन गफ त गर्ने छँदैछ जीवनभरि गफ गरेर बितायौँ हामीले हजुरहरूले अलिकति धैर्य भएर सुनिदिनु भयो भने पक्कै पनि तपाईँहरूको छोराछोरी छन् नाति पुस्ता छन् उहाँहरूको लागि पक्कै टेवा पुग्छ दोस्रो व्यक्तिले हो अरे भन्दै जाँदाखेरि यहाँदेखि भरे यहाँ पर ट्रेन स्टेसनमा पुग्दा त अरे अर्को अरे हुन्छ हजुरहरूले धैर्य भएर सुनिदिनुहोस् यो बेलायतलाई यति तपाईँहरू इमान्दारी त भएर यो ठाउँमा बनाउनु भयो होइन यो गजुर जस्तो बलिरहेको छ तपाईँहरूको योगदान छ तपाईँहरू जस्तो मान्छेले हल्ला गरिदिनु भयो भने अलिकति नमज्जा आउला हजुरहरूलाई म तपाईँहरूको नाति छोरा जस्तो मान्छेको फेरि आग्रह सुनिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गरेँ डाक्टर चन्द्र भूषण हजुर अब यसमा म एउटा विशुद्ध रिसर्चरको नाताले प्रस्तुत गर्छु है मेरो मैले देखेको र मैले अहिलेसम्मको मेरो अनुभव र मैले रिभ्यू गरेको लिट्रेचरहरू हेर्दाखेरि म चाहिँ के देख्छु भने सङ्घ संस्थाहरूले आफ्नै किसिमले गर्नुभएको छ उहाँले सङ्घ संस्थाहरूले त्यसमा केही मतलब एक्टिभिस्ट एउटा संस्थाहरू एउटा मुभमेन्ट अगाडि बढाउने कारणले उहाँहरूको विभिन्न स्वार्थ पनि होला त्यसमा विभिन्न उहाँहरूको इन्टेन्सनहरू लुकेको होला के होला त्यो मलाई थाहा छैन उहाँहरूको बिचमा भयो तर मैले बुझ्दाखेरि यदि समयमै पहिला नै यसरी गोर्खालीहरूलाई बेलायत आउनु दिएको भए यदि त्यो जुन फेसिलिटी प्रिभिलेजेसहरू दिएको भए ती नेपालमा अहिले रहेका 60 वर्ष उमेर पुगेका गोर्खाका छोराछोरीहरू पनि त्यसको हकदार त हुन्थे है त्यो एउटा कुरा अनि मसँग एकचोटि इन्टरेक्सन हुँदाखेरि 70-75 वर्षको पनि आउनुभएको थियो एकजना मैले उहाँहरूलाई के भने यो बेलायत सरकारले केस बाई केस हेर्दैछ
गल्ती कहाँ भएको छ भने 2009 साल फेरि आउँछ के त्यो एकदम महत्त्वपूर्ण किन त्यहाँ त यहाँको कानुन नै बदलिएको छ नि गोर्खाहरूको बारेमा एक्ट नै बदले मतलब रिराइट भएको छ क्या एमेन्डमेन्ट भएको छ त्यो एकदमै अनयुजुअल अनि त्यति बेला यो कुरा घुसाउनु सकिएको भए सबै गोर्खालीको छोराछोरीहरू त्यति बेला त के ऊ पल्टन लाइनमा थियो कि ब्रुनाई कन्फ्रन्टेसनमा थियो कि इन्डोनेसियासँग लड्दै थियो कि मलेसियन के अरे इमर्जेन्सीमा थियो कि फकल्यान्डमा थियो कि उसको जान परिवार नेपालमा थियो कि बिएमएसमा जन्मेको थियो कि स्याङ्जामा जन्मेको थियो कि कहाँ जन्मेको थियो होइन जहाँ जन्मेको त एउटा सिपाहीको एउटा गोर्खा सिपाहीको छोरा जन्मेको थियो नि त छोरी जन्मेको थियो नि त्यसले गर्दाखेरि अहिले पछाडिकोहरूले पाउने क्रममा उनीहरूले नपाउने भन्ने त होइन किनभने त्यो एउटा पोइन्ट छ तर अब बेलायत सरकारले पनि के भनेको छ भने कुनै पनि गोर्खाको छोरा छोरी मैले प्रश्न बनाइदिनुहोस् भनेको के हो भने 13 बुधे माघमा एउटा गोर्खाजका छोराछोरीहरूको उमेरको हदबन्दी तोकिनु हुन्न भन्ने हाम्रो माग छ भन्नु र उमेरको हदबन्दी सकियो सबै गोर्खाका छोराछोरी र अब बेलायत जान पाउँछ भन्नु त भाषा फरक होला नि फरक छ अब यसमा मेरो बुझाइ चाहिँ के हो भने मैले सोध्न चाहेको यो यस्तो चिज किन हुन्छ यस्तो यो यो अलिकति भनौँ न यो घोषा नै भइ नसकेको कानुन त प्रावधान नभएको चिज किन त्यो चिजको एक खालको हल्ला जान्छ भन्ने त्यही त मैले तपाईँलाई अघि भने नि संस्थाको पपुलारिटीको लागि पनि हुनसक्छ या आफ्नो इन्ट्रेस्टको लागि पनि हुनसक्छ यो कुराहरू गएको रहेछ यो नजानु पर्ने थियो र अहिले जुन मैले भन्दै गरेको कुरो चाहिँ धेरै फ्याक्चुअल बेसमा छ क्या त्यो त्यसैको आधारमा बेलायतले पनि हेर्दैछ किनभने कुनै पनि गोर्खालीको छोरा छोरी उस गोर्खाली आफ्नो बाउको एएफबी 108 भन्छ हाम्रो लालबुक भन्छ नि यदि त्यो छ र पोखराको रेकर्ड अफिसमा पिन रोलमा यदि उसको जन्म दर्ता भएको छ भने उसले म बेलायत जानु पाऊँ भनेर एप्लिकेसन दिनु कसैले रोक्नु सक्दैन उसको बेसिक राइट्सको कुरो हो किनभने ऊ एक्स गोर्खाको छोरा हो एक्स गोर्खाको छोरी हो नि त उसले पैसा बुझाएपछि उसले दिनु पाउँछ तर पाउने कि नपाउने भन्ने कुरामा 2009 सालमा हामी जब चुक्यौँ गोर्खालीहरूलाई चाहिँ यो कन्सेसनको रूपमा आउनुपर्छ उनीहरू लडाइँमा थिए पहिला दिनुपर्ने थियो दिएन भनेर चाहिँ त्यो एमेन्डमेन्टमा हामीले लाउनु सकेको भए त्यो त सानोतिनो एमेन्डमेन्टमा थिएन हाउस अफ पार्लियामेन्ट्समा भोटिङ गरेर भएको एमेन्डमेन्ट हो उच्च के अरे अदालतको फैसला अनुसार भएको एमेन्डमेन्ट हो हाउस अफ लर्ड्सले इन्डोर्स गरेको एमेन्डमेन्ट हो यदि त्यसमा घुसाएको भए सबै छोराछोरीहरू आउने पाउने भनेर नघुसाएको कारणले अहिले अब त्यो सम्भव नभएको कारणले केस बाई केसको रूपमा हेर्ने तर गोर्खालीहरूको दायरा जुन खेल्ने ठाउँ छ नि अरू अन्तर्राष्ट्रिय अरू इमिग्रेन्टहरूको भन्दा अरू जुन बसाइसराई गरेर आउनेको भन्दा गोर्खालीहरूको चाहिँ अलिकति छुट्टै तरिकाले खेल्ने तरिकाले छुट्टै तरिकाले हेर्ने भन्ने दृष्टि हो त्यो चाहिँ टेम्पोररी मात्रै हुन्छ अब अहिलेसम्म हेर्ने तरिका त्यो छ कि अलिक ठुलो सहज गोर्खालीको छोरा हो आउनुपर्ने थियो तर विभिन्न कारणले आउनु सकेन भनेर अनि केस बाई केस भएर ऊ 60 वर्षको भए पनि भनौँ उनीहरूको लागि 45 वर्षको भए पनि उसको छोराछोरी भए पनि यहाँ आमा बाउलाई हेर्ने नै छैन यहाँ बिजोग छ त यहाँ प्यारालाइसिस भएर बसेका छन् भन्ने अनेक किसिमसम्म त्यस्तो छोराछोरीहरूले पाइ पनि राखेका छन् यो चाहिँ केस बाई केस तर खुकुलो चाहिँ बनाएको हो सबैको अधिकार पनि छ तर दिनै पर्छ भन्ने छैन त्यही भएर केस बाई केस स्टडी गरेर दिने भन्ने छ अरूको भन्दा सहज चाहिँ हो र दिनै पाउँदैन भनेर ब्रिटिस सरकारले भन्नै सक्दैन मेरो बाउ एक्स थियो म 70 वर्ष पुगेँ मैले के हो मेरो अधिकार छैन भनेर एप्लाई गर्नु पाउँछ अब केस बाई केसमा यो कारणले गर्दाखेरि हामीले सक्यौँ न है भनेर उनीहरूले रिपोर्ट के अरे रिप्लाई दिनु सक्छ अब त्यसले गर्दा अब यो चाहिँ वास्तविक कुरा हो यो मेसेज चाहिँ दिनुपर्ने हो मैले पनि यही मेसेज दिएँ र अस्ति एउटा पत्रिकासँग मेरो हुँदाखेरि पनि यो बुदा मलाई सोधेको थियो मैले भने दिनुपर्ने यही कारणले हो तर यो कुरा पेचिलो छ गाह्रो मतलब सहज छैन सजिलो छैन यो कुरा भन्ने कुरा गर्दाखेरि ममा धेरै के अरे क्रिटिसिजमहरू पनि आयो मैले भन्नु खोजेको ज्ञानराज राईज्यूकोमा गएँ केही व्यक्तिले पत्र पत्रिकामा आर्टिकल लेख्छन् तपाईँहरू ब्रुक रिसाउनुहुन्छ उफ्रिनुहुन्छ फलानाले फलाना गर भनेर सबै तपाईँहरू त्यसो भन्नुहुन्छ जो नेता अभियन्ता हुनुहुन्छ कि त्यो व्यक्तिको प्रेस स्वतन्त्रता व्यक्तिको व्यक्तिगत स्वतन्त्रता पनि तपाईँहरूसँगै हुन्छ कि उनीहरूले विशेष रूपमा महत्त्वपूर्ण काम नै अलिकति गल्ती गरेका छन्
तपाईहरुको यसमा देखिन्छ यो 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 के हो यो तपाईहरुको वास्तवमा धारणा छ तपाईले आफ्नो प्रश्नको जवाफ अघि नै पाइ सक्नु भयो जहाँ कि तपाईहरुले नै कुनै पत्रकारले चाहिँ मेरो गोर्खा भने अथवा कुनै पत्र पत्रिकाले चाहिँ 12 खर्बको कुरा उठाए हैन त्यो उहाँहरुले सोची नबजी फ्याक्ट कुराहरु रिसर्चको आधारमा अथवा भन्ने मान्छेले पक्का भनेका कुराहरुलाई ध्यान नदिकन धेरै पत्रकारिता गर्ने साथीहरुले त्यसरी गल्ती गरिरहेका छन् त्यसलाई हामीले कन्ट्रोल गर्न पनि सकिन्न तर चित्त त दुखाउन पाइयो नि त तपाईले अहिले त्यो चित्त दुखाइराख्नु भएको छ भने हामीले पनि यत्रो यो ऐतिहासिक अन्याय भएको विषय राष्ट्रलाई खरबौं रुपैयाँ भएको समस्या हैन यत्रो इज्जत प्रतिष्ठा भाडाको टट्टु भएर बस्नु परेको अवस्थामा कुनै बौद्धिक मान्छे हुँ भन्छ भने कुनै रिसर्च नगरिकन कुनै आधारविहीन कुराहरू लेख्छ भने हामीले विरोध त गर्न पर्यो नि विरोध भन्दैमा हामीले चाहिँ लागेका छैनौँ तपाईँले गल्ती गर्नुभयो रिसर्च गर्नुहोस् त भन्नु पाइन्छ होला नि होइन र यो विषयलाई आज यत्रो महानुभावहरू हुनुहुन्छ भने हामी लाइभमा छौँ यो साना तिना कुराहरूमा भन्दा यो प्रमुख विषयलाई नै यहाँहरूले कतिलो प्रश्न हामीलाई राख्नुभए म आभारी हुनेछु र अर्को कुरा चाहिँ जुन 30 वर्षका छोराछोरीहरूको विषयमा अथवा त्योभन्दा बढीका म दुःख गरेको कुरा म आफैले सुनाउनु पर्दा दुःख लाग्छ जब ज्याकी डोयल प्राइसले गोर्खालीहरूको धारणा बुझ्नको लागि हामीलाई पार्लियामेन्टमा बोलाए हामीलाई सिधै भने हो तपाईँहरूलाई ऐतिहासिक अन्याय त भयो तर 28 वर्षसम्मको दियो भने व्यावहारिक हुन्छ भनेर उनीले भने हामीले सिधै तपाईँहरूले के को आधारमा 28 वर्षको उमेरको हदबन्दी राख्न सक्नुहुन्छ के को आधारमा कुन ऐतिहासिक आधार छ त्यसले गर्दा तपाईँहरू जस्टिफाई गर्न सक्नुहुन्छ भनेपछि उनी चुपचाप बसिन् र 30 वर्षसम्मको लागि दिने भन्ने उनीहरूले एउटा नियम ल्याए तपाईँ तपाईँलाई जवाब दिँदैछु तपाईँ ध्यान दिनुहोस् न हामी त्यसमा तुरन्त असहमति जाहेर गऱ्यौँ किनभने यत्रो अन्याय भएको छ 30 वर्षको दिने फेरि कुनै ऐतिहासिक आधार त हुनु पऱ्यो नि के कारणले गर्दा 30 वर्षको मात्रै छोराछोरी पाउने भनेपछि हामीले त्यही नै च्यालेन्ज दियौँ यो कुनै पनि हालतमा हामीलाई मान्ने हुने छैन हामी फेरि भोकटताल गरेर मर्न तयार छौँ भनेर त्यही नै घोषणा गरेको र अब नियम ल्याइहाल्यो हामीले भोकटतालको च्यालेन्ज दिएका थियौँ पहिला भोकटताल बस्नुभन्दा हामीलाई पछि साह्रो पऱ्यो दुईदै वर्षसम्म हामीले कुर्नु पऱ्यो तिन तिनपल्ट हामीलाई एमओडीले पत्र लेख्यो हामी हेर्छौँ वार्तामा आऊ भन्यो हामी जसले हामीलाई फसाइरहेको छ उनीहरूसँग हामी वार्ता बसेर हुन्छ महारानीलाई चिठी लेख्यौँ प्रिन्स चार्ललाई चिठी लेख्यौँ सबैलाई लेख्यौँ उहाँहरू अत्यन्तै संवेदनशील भएको अवस्थामा हामीले जबसम्म नेपाल सरकारले यो कुरा नेगोसिएट गर्दैन वार्ताद्वारा सबै गोर्खालीहरूको अधिकार दिँदैन तबसम्म हामी भोकरताल बस्न तयार छौँ भनेपछि र अर्को चाहिँ हामीले यो 30 वर्षको रेखालाई हामीले तोड्नको लागि 50 वर्षको लागि पनि बुढालाई पनि बुढी मान्छेलाई पनि मुद्दा लगाउन लगायौँ 47 वर्षको लागि पनि लगायौँ यी सबै के अरे 30 वर्षको जुन ब्रिटिस सरकारको आन्दोलन थियो छताछुल्ल भइसक्यो अहिले होइन 100 जनाले मुद्दा लगाएको छ भने 90 भन्दा बढीले 30 वर्षभन्दा माथिका मानिसहरूले मुद्दा जितिसकेको छ अब यसको अर्थ के हो भने अदालतले त्यसरी गोर्खाहरूलाई मुद्दा जिताएपछि उसले ठाडै भन्न सकेन र भन्न मिल्दैन होला तर यो 30 वर्षको रेखा जुन हद तोकिएको छ यो सरासर गलत हो गोर्खालीलाई अन्याय ऐतिहासिक अन्याय भएको हुनाले गर्दा यस्तो रेखा मान्नु हुँदैन भनेर 47 वर्षको 50 वर्षको लागि दिइसक्यो भनेपछि अब सरकारले बाध्य भएर हामी अरू कसैले नि आन्दोलन नगरे पनि सरकारले स्वयं नैतिकताको आधारमा त्यो 30 वर्षको रेखालाई तोड्नुपर्छ र नयाँ सजिलो नियम ल्याउनै पर्छ भन्ने एउटा हामीसँग प्रमाण र तर्क भइसक्यो भने वार्तामा हामीले स्पष्ट भनेका छौँ कि कुनै पनि गोर्खालीहरूलाई उमेरको हद तोकिनु हुन्न जहाँ कि अब त्यहाँ त त्यसरी कुरा त उठेको छैन पाकिस्तानको गृहमन्त्री नागरिक यहाँको गृहमन्त्री भइसके
India को किथ भएको यहाँ 30 वर्ष मान्य सांसद भए त्यस्ता डाक्टर इन्जिनियर लोयरहरु कति भए हाम्रा गोर्खालीका छोराछोरीहरु साउदी अरबमा डेल्टी डिफिकल्ट डेन्जर काम गर्नु पर्छ गर्न परिरहेको छ त्यसको क्षतिपूर्ति माग्नु पर्ने हो हामीले वास्तवमा यत्रो सामाजिक अन्याय भएको हुनाले हामीले क्षतिपूर्ति माग्नु पर्ने हो त्यो चाहिँ हामीले मागेनौँ केवल अब ढिलै भए पनि दुईटा राष्ट्र बिचको र गोर्खाली र ब्रिटेन बिच को सम्बन्ध राम्रो होस् र यो सजिलै प्रकारले गोर्खालीलाई गरिबीको रेखाबाट बाहिर निकाल्ने र हाम्रा छोराछोरीहरूलाई अब उपरान्त जे जति अन्याय अत्याचार भए तापनि अब सौभाग्य दिने हिसाबले हामी मिडलमा बिचमा रहेर सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबमा हामीले माग जाहेर गरेका छौँ धन्यवाद ज्ञानराजी हामी कार्यक्रमको अन्त अन्ततिर आएका छौँ फ्लोरमा हामीले प्रश्नहरू लिखित रूपमा दिनुहोस् भनेका थियौँ म प्रश्न आएको छ त्यो प्रश्न चाहिँ यहाँनिर प्रस्तुत गरिदिनु हुनको लागि दिनेशजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद नरेशजी हामीले फेरि पनि अनुरोध गर्दछौँ कि तपाईँहरूलाई यहाँ जे पनि लागिरहेको छ जे पनि कुराहरू उहाँहरूले तपाईँको आन्सर दिनुभएको छैन तपाईँलाई मनमा लागिरहेको छ व्यक्तिगत आक्षेप लाग्ने होइन कि यहाँ समसामयिक रूपमा गोर्खा विषयमा तपाईँको आफ्नो व्यक्तिगत रूपमा पनि यो कुरा नयाँ कुरा पनि आएको हुनसक्छ नि त नयाँ घटना पनि घटेको हुनसक्छ यो छ भनेदेखि चाहिँ हामीलाई लेखेर आफ्नो परिचय चाहिँ लेखेर यो कुरामा हाम्रो डेस्क छ त्यो डेस्कमा आएर लेखेर राखिदिनु भयो भनेदेखि हामी तपाईँहरूको प्रश्न यहाँ उचित ठाउँमा राख्न सक्छौँ र अहिले तत्कालको लागि चाहिँ हामीसँग एउटा प्रश्न आएको छ प्रश्नकर्ता हुनुहुन्छ रत्न रणबहादुर गुरुङ गेसो अल्डरसन शाखा सभापति हुनुहुँदो रहेछ र उत्तर तिनैजनालाई सोध्नु भएको छ भने कि गोर्खा आन्दोलन अन्त्यतिर आइरहेको र वार्ताको वातावरण बनिरहेको छ यदि वार्ताबाट समाधान भएन भने दोस्रो उपाय के हुन्छ समिति के हुनसक्छ भनेर चाहिँ नि प्रश्न गर्नुभएको छ यसैमा मेरो थप चाहिँ नि तपाईँहरू जब त्यो एउटा चाहिँ त्रिपक्षीय समिति बन्यो त्यसलाई तपाईँहरूको सबै कुरा हस्तान्तरण गरिसके पछाडि एकचोटि सन्नाटा छ जस्तो चुपो लागेर बस्नुभयो र केही समय पछाडि पत्र पत्रिकाहरूमा आइसके पछाडि पत्रकारहरूले चाहिँ दुई चारवटा कुरा उचालिसके पछाडि सोधिसके पछाडि तपाईँहरू फेरि तुरन्त उचाल्नुभयो एक आपसमा लड्नुभयो झगडा गर्नुभयो र अहिले फेरि मत्तर देखिनु भएको छ र यी सामान्य कुरा हो तपाईँको आफ्नो समितिको मान्छेहरू त्यसै सदस्यहरूलाई पनि यो सामान्य कुरा पनि बुझाउन सक्नु भएको रहेनछ यो किन यस्तो भइरहेको भनेर चाहिँ विशेष गरी दुईजना नेताहरूलाई यसैमा जोडेर पनि सोधेँ र अरूको प्रश्न चाहिँ नि उहाँको प्रश्न चाहिँ तिनैजनालाई थियो हस् धन्यवाद यो प्रश्नको उत्तर ज्ञानराज राईज्यूसँगै माग्छ छोटो रूपमा दिनुहोस् हामी समयको अन्तमा आयौँ अब टिप्पणीकर्ताहरूको हामीले सुन्नु छ यो सभाको यो अहिलेको हाम्रो यो छलफल कस्तो भयो टिप्पणीकर्ताहरूले विशेष गरेर बाबा आमाहरूलाई बुझाउने अझै मजाले कोसिस गर्नुहुनेछ छोटो रूपमा ज्ञानराज राईज्यू छोटो यो महत्त्वपूर्ण प्रश्न हो धन्यवाद प्रश्नकर्तालाई यहाँहरूले के बुझ्नुपर्छ भने अब नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा जुन वार्ता हुँदैछ हामीलाई लाग्छ ब्रिटिस सरकार कुनै पनि हालतमा भाग्न मिल्दैन र नेपाल सरकारले पनि पद्मशमशेरले लिएको आर्डर अनुसार त्रिपक्षीय सन्धिको भावना र मर्म अनुसार हामीले मागेका ती 13 कुराहरू ब्रिटिस सरकारसँग खोसेर हाम्रो अधिकार दिइँदैन भने नेपाल सरकारले हामी पद्मसंखे 3 महाराजभन्दा पनि तलबका गद्दार नेता हौँ भनेर घोषणा गर्नुपर्छ घोषणा भएको जस्तै हुनेछ र अब त्यतिकै छोड्नु त भएन यहाँले सम्झिनुपर्छ कि हामीले अहिले किन वार्तामा भाग लिएका छौँ हामीलाई विश्वास भयो कि नेपाल र ब्रिटेन सरकारले कुनै पनि हालतमा यो समस्या समाधान गर्छौँ भनेर मात्रै हामीले भोक हडताल रोकेका हौँ हामी खुसीले रोकेका होइनौँ यदि भोलि गर्दैन भने अघि मैले भनेको कुरा छँदैछ भने हामी ब्रिटेनको लागि हजारौँ मान्छे मरे लडाइँमा मरे पछि खान नपाएर अघि कविले भन्नु मलाई सुरुमै झन्डै रुवाउनु भयो त्यो कथाले भने हामीलाई मर्नदेखि कुनै पनि त्रास छैन यहाँ तपाईँहरूलाई धम्की दिएको होइन हामी भोलि फेरि मर्न तयार छौँ जबसम्म कि हाम्रो अधिकार पूर्ण रूपले पाएको महसुस हुँदैन र हाम्रो इज्जत प्रतिष्ठा कायम हुँदैन त्यसले गर्दा यहाँहरू सुनिराख्नु संसारले सुनिरहेको छ
हामी पूर्ण भोकतालमा जान तयार छौ यो ख्याल ख्यालको कुरा कसैले नठान्नुहोस् ज्ञान अर्को कुरा तपाईले प्रश्न गर्नुभएको कुरा अघि छोराछोरीको विषयमा जुन 30 वर्षको रेखा उठ्यो र तपाईहरुले पाउनुहुन्छ भन्ने गलत समाचार गयो भन्नुहुन्छ त्यही प्रश्न हैन तपाईको हामीले अहिले के गरिरहेका छौ भने अदालतबाट जसरी हामी गोर्खालीहरुले मुद्दा जितिरहेको छौ त्यसरी नै गोर्खालीहरुले निवेदन गर्दै अदालतमा मुद्दा दायर गर्न सकि भने हामी मुद्दा फेरि 90% नै जित्छौ त्यसले थप ब्रिटिश सरकारलाई दबाब दिए दबाब दिने छ त्यसले गर्दा अघि मैले भने जस्तै ब्रिटिश सरकार नैतिकताको आधारमा अर्को सुलभ नियम ल्याउनको लागि त्यो तपाईहरुको अदालती कारबाही अथवा तपाईहरुले आयले पाउ भनेर एप्लिकेशन गर्नुभयो रिजेक्ट भयो मुद्दा लड्नुभयो र जित्नु भने ब्रिटिशको टाउकोमा हाम्रो हानि बराबर हुन्छ भने अघि नै मैले निवेदन गरे यता वार्तामा पनि छ त्यसले गर्दा तपाईहरुले निवेदन दिएमा राम्रो हैन तर अहिलेको अवस्थामा यो मेरो व्यक्तिगत नितान्त मेरो एउटा अभियन्ताको हिसाबले म के भन्दछु भने अब यत्रो घटना विकसित भइरहेको अवस्थामा एकातिर अदालतबाट मुद्दा जितिरहेको छौ भने अर्को नेपाल सरकारले स्ट्रङली अगाडि राखिराखेको छ त्यसले गर्दा अब कुनै पनि हालतमा ब्रिटिश सरकारले नयाँ नियम ल्याउनु पर्छ त्यसले गर्दा यो वार्ताको निष्कर्ष सम्म पर्खिनु भयो भने तपाईहरुले सायद यो नियम बदली भएपछि तपाईहरुको छोराछोरीलाई कुनै वकिललाई एक पैसा खर्च नगरिकन कुनै दलाललाई एक पैसा खर्च नगरिकन तपाईहरुले छोराछोरी ल्याउने सम्भावना प्रकार भएको हुनाले गर्दा तपाईहरुलाई एक डेढ महिना कुर्नको लागि मेरो व्यक्तिगत है मैले संस्थामा कुरा गरिसकेको छैन हैन त्यसले गर्दा तपाईहरु धेरै भइदिन म अनुरोध गर्दछु अर्को कुरा तपाईहरुलाई हामीले 2200 पाउन्ड देखि 800 पाउन्डमा धार्दिएका थियौ दुर्भाग्य कुरा अब अहिले 1700 प्लस पुर्याइदिएको छ पाउन्ड हामीहरुको पेन्सन छ यति धेरैको त पेन्सन नै छैन रिटायरमेन्ट वालाहरुको हामीले कहाँबाट 1700 ल्याएर तिर्ने त्यसले गर्दा म धैर्य रहनको लागि म व्यक्तिगत अभियन्ताको हिसाबले तपाईहरुको छोराछोरीलाई पर्ख बाबु भन्दिनको लागि म अनुरोध गर्दछु थ्याङ्क यू डाक्टर चन्द्र लक्ष्मण दाजु वार्ताबाट कुनै विकल्प निस्कन सकेन भने अर्को उपाय के हुन सक्छ छोटो सटिक हामी उत्तर चाहन्छौँ ल यो सर्वप्रथम त नेपाल सरकार र बेलायत सरकार दुईटै सरकार पोजिटिभ छ यो भनेको इन्डिकेसन पोजिटिभ हो पोजिटिभ इन्डिकेसन दिएको छ नेपाल सरकार अब यसमा कसरी त भन्ने छोटो है म तपाईँलाई कसरी त के अरे सत्याग्रहले मोमेन्टम दिइराखेको थियो आन्दोलन अगाडि बढेर आएको थियो गेसोले धेरै ऐतिहासिक आन्दोलन र अगाडि धेरै निष्कर्षका कुराहरू गरिसकेको थियो त्यसले गर्दा गेसोलाई ल्याउनुपर्छ ल्याएपछि सबै माग समेट्नुपर्छ अनि भोक हडताल तोड्नुपर्छ अनि माग सबै छलफल गरेर ल्याउनुहोस् भन्ने चाहिँ बेलायत सरकारको राज्यमन्त्री पेन्सन राज्यमन्त्रीको चाहना भनेपछि बेलायत सरकारको चाहना थियो त्यो अनुसार लगेर माग पेस गरियो त्यो मागबाट छनौट वर्ष दिनसम्मको बहस पछाडि छलफल पछाडि चाहिँ 13 माग दुईवटा सरकारलाई बुझाइयो उनीहरूले एक्सेप्ट गरे यो ऐतिहासिक के अरे ब्रिटिस सरकार हामीले त भनेको थियौँ ब्रिटिस सरकार र नेपाल सरकार बसेर कुरा गरे हुन्छ भन्दा गोर्खालीलाई पनि राख्ने भन्ने कुरो चाहिँ दुईवटा सरकारको चाहना यसले अर्को इन्डिकेसन गर्छ होइन पोजिटिभको कुराहरू अब अर्को पोजिटिभ के छ भने जब अहिले त नेपाल कम्युनिस्ट पार्टी एउटा भयो नहुँदा एमाले हुँदाखेरि केही अलिकति अगाडि मलाई कुरा गरिएको थियो मैले अघि पनि भने विदेश विभाग प्रमुख पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दुईवटा प्रश्न सोध्नुभएको थियो एउटा त मैले अघि 12 खरबको कुरा गरेँ होइन 10 खरब त्यो आएको त्यो के हो भनेर अर्को उहाँले गुड विलको कुरा गर्नुभएको थियो यो गुडविल भनेको तपाईँले मलाई बताइदिनुहोस् त गुडविल भनेर 5 पैसा दिएर टार्ने त होइन है अनि त्यो गुडविल चाहिँ अलिक मलाई बताइदिनुहोस् त 5 पैसा दिएर टार्ने त होइन भन्दाखेरि त्यो त तपाईँहरूको हातको कुरो हो नि त तपाईँहरूले चाहिँ टेबल ठोकेर लिनु पऱ्यो सरकारले भनेपछि यसले अर्को के इन्डिकेसन दिन्छ भने चाहिँ के अरे नेपाल सरकार पोजिटिभ छ अनि अर्को नेपाल के अरे त्यति बेला माओवादी केन्द्रका परराष्ट्र विदेश विभाग प्रमुख नारायण काय श्रेष्ठले मसँग कुरा गर्नुभएको थियो यी भर्ती कन्टिन्युएसनहरू जस्तो सुकै अहिले पार्टी मिलानमा रोकिने कुराहरू आएको छन् तपाईँलाई कस्तो लाग्यो भन्दा मलाई त एकदम राम्रो लाग्यो भने मैले अनि किन भन्दाखेरि यो एउटा बार्गेनिङ चिप्सको हो नेपालले पनि त आफ्नो अडान त लिनु पऱ्यो नि त हाम्रो गोर्खाहरूलाई
दिने कुरा अहिलेसम्मको अन्याय कुराहरू दिएन भने हामी गोर्खाप्रति बद्ध गरिदिन्छौँ. तपाईँहरूले राम्रो कुरा ल्याउनु भयो वामदेव गौतम र तपाईँहरूले जुन दिनुभएको रिपोर्टमा आएको छ यो कुरा, यो बार्गेनिङ चिप्सको रूपमा हामी लिन्छौँ, गोर्खाहरूले पोजिटिभ लिएको छौँ, यो राम्रो भएको छ भन्ने हो. अब मेरो विचारमा यो एकदमै पोजिटिभ छ. त्यो तेह्रवटा माग यो के अरे छोराछोरीहरूको कुरो पनि यो जति मागहरू पसेको छन् नि तपाईँहरू एउटा विश्वास गर्नुहोस् त्यसै पसेको छैनन् के त्यहाँ. त्यसको कुनै न कुनै उपायहरू त्यसको कुनै निकासाको खोज्नुको लागि पसेको हो, त्यसै पसेको होइन यो. फेरि म तपाईँलाई गराउँछु यसको के न के आउँछ. र अर्को कुरो चाहिँ अब आन्दोलन भएन भने के गर्ने त भन्दाखेरि दुइटै सरकारले यो टुङ्ग्याएर अर्को स्टेज त्रिपक्षीय सन्धिलाई पुनर्लेखन गर्ने अर्को स्टेजका कुराहरू छन् क्या. अनि वार्ता चाहिँ त्यति बेला डेफिनेटली हुनसक्छ. यदि अब उनीहरू आफैले वार्ता नगरेर म मागेको 13 माग दिने कुरो सबै दिन्छु भन्नु पनि सक्छ बेलायत सरकारले है. तपाईँ मेरो आफ्नो कुरा है अड्कल, किनभने उसले अन्याय गरेको छ अनि दिन्छु भन्यो भने किन वार्ता गरिबस्ने त. दुईचोटि हामीसँग वार्ता गर्ने समय छैन, के अरे द्विपक्षीय सन्धिको लागि बसौँ, बाँकी 13 मैले पुरा गर्ने पनि भन्नु सम्भावनाहरू पनि हुन्छ. एउटा अर्को कुरो होइन, अब विशेष गरेर चाहिँ यसको लागि सङ्घर्षमा जाने कि नजाने भन्ने कुरो त यदि यो पुरा गरेन भने गोर्खा संस्थाहरूको प्लान होला त्यसै पनि होइन. अर्को अब हामीले यति सङ्घर्ष गऱ्यौँ अब पनि हामीले माग पुरा भएन भने के भन्ने भन्ने कुरो चाहिँ पक्कै पनि गोर्खा संस्थाहरूको होला. म त एउटा इन्डिभिजुअल रिसर्चरको नाताले तपाईँहरूलाई चाहिँ के भन्छु भने जहाँसम्म अहिलेको इन्डिकेसन अनुसार त्यो सङ्घर्षमा जानु नपर्ला. अब सङ्घर्ष गर्नु र क्याम्पेनको लागि जाने पर्ने कन्डिसन भयो भने अब तपाईँहरू तयारी हुनु पऱ्यो र त्यसमा बनाउनु पऱ्यो. कृष्ण कुमार राईजीकोमा आइपुगे. उहाँ हाम्रो एकजना दर्शक महानुभावले सोध्नुभएको प्रश्नको उत्तर र यो आम उपस्थित हुनुभएका यहाँ भूतपूर्व गोर्खाजहरू र जति पनि जीवित भूतपूर्व गोर्खाजहरूले यो तपाईँहरूको वार्ताको नतिजा कहिलेसम्ममा सुन्न पाउने अवसर मिल्ला, तपाईँहरूलाई आकलन अथवा के छ? धन्यवाद. वार्ता यति नै बेला टुङ्गिन्छ भन्ने कुरो हामी भन्न सक्दैनौँ, त्यसको कुनै सीमा र अवधि हुँदैन. त्यो 3-4 महिनामा पनि हुनसक्छ या वर्ष दिन लाग्न सक्छ अथवा चाँडै पनि हुनसक्छ, यो भनेको हुँदै जाने क्रम हो. र अर्को कुरो भनेको विकल्पमा या डक्टर असनले भनिसक्नुभयो, वास्तवमा अहिले दुवै देशको सरकार सकारात्मक ढङ्गले गोर्खाजहरूको समस्या समाधान गर्ने पक्षमा उभिएकै हुनाले यो वातावरण तयारी भएको हो. ल हामी निश्चिन्त छौँ, हामी आशावादी छौँ, हामी सबैलाई भनिराखेका छौँ कि यो वार्ताले एउटा सकारात्मक रिजल्ट दिनेछ र थप अभियान आन्दोलनहरू गर्नुपर्ने अवस्था हुँदैन होला भन्ने हाम्रो आशा हो. तर फेरि त्यति हुँदाहुँदै पनि केही दिएर केही उ गर्ने स्थितिको रह्यो भने हामी त्यति बेला फेरि पनि त्यस उपलब्धिलाई प्रयोग गर्दै सदुपयोग गर्दै अन्य विकल्पको रूपमा अभियान आन्दोलन गर्न त छँदैछ, त्यति बेला हामी सबै तयारी हुनैपर्छ. त्यसकारण यहाँ सबैले अहिले भनिरहेको कुरो के हो भने हामी धेरै अतालिएर विचलित हुनुपर्ने आवश्यकता छैन, धैर्यवान रहौँ, धैर्यताका साथ बसौँ, चाँडोभन्दा चाँडो यो वार्ता टुङ्गिनेछ भन्ने आशामा बसौँ. र अहिले त्यो पहल पनि भइरहेको छ, नेपाल सरकार वार्ता पनि गठन गर्ने प्रक्रियामा लागेको छ भन्ने सुन्दैछु. त्यसो भएको हुनाले पनि यो सकारात्मक हुन अगाडि बढिरहेको अवस्था हो. हामी ढुक्कसँगले बसौँ र के अरे दुईवटा नदी एकै ठाउँ बगौँ अनि एउटै कलरमा धमिलो र हरियो नभइकन एकदमै निलो होइन र पानीको रङ त कि हरियो निलो, म त कलर ब्लाइन्ड छु कि निलो भएर बगाउँ. किन भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य प्राप्ति अथवा के अरे भन्नु जाने बाटो एउटै हो. अहिले तर्क गरे पनि छलफल गरे पनि यो एक अर्कामा सजिने एउटा अवसर हो, कमी कमजोरमा फेरि नदोहोऱ्याउँ भन्ने नै हो. त्यसो भने गर्दाखेरि यो अन्तिम प्रश्न तपाईँलाई अनि उताको अन्तिम प्रश्न पुग्छ हजुर बोल्दा बोल्दै. एउटा उतको भनौँ न एउटा यो एउटा भनाइ अथवा दन्ते कथा अथवा चलसुनी आएको, जतिखेर दुधकोसी चाहिँ एकदमै सुन्दरी भएर बग्दै आयो उताबाट
अरुण र तम्मुर चाहिँ दुतकोशीसँग को छिटो बिहे गर्ने भनेर उहाँहरू बिचमा चाहिँ भएछ कि नदीहरू बिचमा चाहिँ कम्पिटिसन भएछ अरुण चाहिँ गडगडाउँदै आवाज निकाल्दै झरेछ तर तम्मुर चाहिँ बिस्तारो चालेन गई बगेर झरेछ कि सबैभन्दा पहिला तम्मुर पुग्यो दुतकोशीलाई भेट्नु र त्यसपछि अरुणले भेटेको छ त्रिवेणीमा बारा क्षेत्र परतिर र त्यो दुईवटा त्यो पानीको भङ्गालहरू अरुण ठुलो भएर चाहिँ दुधकोशी र तम्मुरलाई के किनारा किनारा लगाइदिएको छ कि र त्यो चाहिँ धर तल आएर हेर्दा मिलन बिन्दु चाहिँ चतरामा मात्रै निलो भएर जमेको छ अब तपाईँहरू त निलो हुनुहुन्छ होइन अब हजुर निलो डाक्टर चन्द्र लोकसन्दले एकदमै उहाँलाई दिनुहोस् अब तपाईँहरू निलो हुनुहुन्छ अब त्यो निलो भएन भने तपाईँले पनि त्यसको भूमिका निर्वाह गर्नुहुन्छ होला छ मलाई प्रश्न त्यही हो नि होइन हजुर मेरो लास्ट पनि हो यो होइन हजुर अच्छा मेरो चाहिँ के छ भने तपाईँहरूलाई संस्था र संस्थाका सदस्यहरूलाई म पनि सबै म चाहिँ सबै संस्थाका सदस्य है म इन्डिपेन्डेन्ट गोर्खाको शुभचिन्तक गोर्खा पीडित रिसर्चर र समस्याहरूको समाधान कहाँबाट पाइन्छ भनेर खोजी गर्ने मान्छे अब एउटा कुरा चाहिँ केमा तपाईँहरू चाहिँ नभुलिदिनुहोस् भने हाम्रो हातबाट गइसक्यो दुइटा सरकारले निर्णय गर्छन् वार्ता टोलीमा को को बस्छन् गर्छन् ठिकै छ सबै कुराहरू क्लियरली लेखिएको छ होइन हुन्छ तर तपाईँहरू संस्था बिचमा क्रेडिट लिने भनेर एक आपसमा यो दुनिया किसिमको तमासा नगर्नुहोस् न है प्लिज मैले अघिको सुरुको उठान पनि त्यही गरेको सुरुको मेरो कुरा पनि अहिले ल्याएर टुङ्ग्याउँछु यो सबै सकिसकेपछि एउटा ठुलो बोर्ड यहीँ नै हुन्छ कहाँ हुन्छ ठुलो हडमा उहाँहरूलाई नै ल्याउँला ठुलो बोर्ड राखौँ सबै संस्थाहरूको नाम लेखौँ को पहिला जन्मियो गेसो नेसा युबिजिएन बिजिडब्लुए सत्याग्रह अहिले बुक सबै राखिसकेपछि सबैलाई पोइन्ट दिनु लगाउँ अनि कुन कुन सङ्घर्षमा ककसले गरे त है अनि व्यक्तिगतको नामहरू आयो भने पनि गरौँ हाम्रो ज्ञानराज दाईको नाम राखौँ अरूहरूको राखौँ अनि भोकरताल कसले गरेको छ त होइन पोइन्ट त गयो नि त दसमा दसैँको भोकरताल त कसैले गरेको छैन त्यस्तै किसिमले संस्थाहरूको पनि त्यही कसले कतिवटा मुद्दा लगायो के कुरामा जित्यो कहाँ पुग्यो के गर्यो त्यस पछाडि के हरायो अनि त्यो चाहिँ इतिहासमा लेखिन्छ त्यो तपाईँहरूले क्रेडिट क्लेम गर्ने होइन क्या अरूले दिन्छन् त हामी दिन्छौँ रिसर्चरहरूले दिन्छन् पत्रकारहरूले दिन्छन् सबैले दिन्छन् त्यसले गर्दा मेरो विनम्र अनुरोध क्रेडिट लिने कुरामा झगडा गरेर मछाड पत्रकार सम्मेलन गरेर निलो पानी भन्नुबाट चाहिँ उहाँले भन्नुभएको जस्तो नगर्नुहोस् न निलो भइसक्यो है मेरो उत्तर चाहिँ त्यति नै हस् ज्ञानराज राईज्यू यो तपाईँलाई अन्तिम प्रश्न अनि तपाईँको अन्तिम उत्तर सटिकमा हामी चाहन्छौँ होइन अम्लिसो यस्तो बिरुवा हो त्यो चाहिँ मधेसमा पनि हुँदो रहेछ पहाडमा पनि हुँदो रहेछ तपाईँहरू सबै गोर्खा जन्ने संस्थाहरू अब अम्लिसै हो त कि अम्लिसो पनि होइन अब हजुर म यसलाई बढी साहित्यिक भाषामा भन्दा ठाडो कुरामा हामी सम्मिलिसकेका छौँ कसले के गर्यो कसो गर्यो भन्ने कुरा इतिहासले खोज्छ हरेक दस्तावेजले खोज्छ यसमा म यति नै भन्दछु कि सबैभन्दा म व्यक्तिले होइन पहिला ब्रिटिस गोर्खा स्टडी एन्ड रिसर्च सेन्टरले जुन नेपालको सर्वोच्च अदालतमा मुद्दा लगायो त्यही अवस्थामा त्यही रेलको ट्र्याकमा आएर अहिले यो अन्तिम अवस्थामा आइपुगेको छ र अहिले अघि नै डक्टर साहबले भन्नुभयो हामीले गेसोलाई कसरी ल्यायौँ होइन र गेसो आइसक्यो अब एउटै लिखमा रेल हिँडिसकेको हुनाले यो धमिलो हुँदैन म अरू जान्दिनँ र त्यो रेलको लिगबाट जो बाहिर जान्छ त्यो पछाडि त्यो रेल त चकनाचुर हुन्छ त्यसले गर्दा हामीलाई अत्यन्तै खुसी लागेको छ विशेषतः म व्यक्तिगत रूपले त्यो भोकरताल 14 दिन बस्नुभन्दा भोलि बस्नुको मलाई ठुलो त्रास थियो मलाई गेसोका नयाँ नेतृत्वले भोकरताल बस्नुबाट बचाउनु भयो यसमा म आभारी छु अरू कुरा इतिहासले सबै कोट्याउनेछ धन्यवाद आदरणीय दर्शक महानुभावहरू तपाईँहरू धैर्य गरेर यो कार्यक्रम सुन्नुभयो अझै गाँठी कुरा भन्छ नि बाँकी छ दुईजना टिप्पणीकर्ताहरू हुनुहुन्छ उहाँहरूबाट तपाईँहरूले छोटो छोटो टिप्पणी सुन्नुहुनेछ आजको कार्यक्रममा गेसोका अध्यक्ष कृष्ण कुमार राईज्यू गोर्खा पे पेन्सनका रिसर्चर डाक्टर चन्द्र लोकसम्मज्यू गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका
निर्देशक ज्ञानराज राईज्यूलाई यो गोर्खा नागरिक बस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। त्यसको लागि हामी एकदमै गोर्खाटक कार्यक्रम हार्दिक धन्यवाद दिन चाहन्छौँ र अहिले तपाईँहरूको समय सकिएको छ, हजुरहरूलाई फ्लोरमा गएर बसिदिनु हुनको लागि म आग्रह गर्दै अब भने आजको कार्यक्रमको अन्तिम निचोडतिर पुगेका छौँ। आजको कार्यक्रम हामीले करिब करिब 1.5 घन्टा बहस गऱ्यौँ। यो 1.5 घन्टा बहस गर्दाखेरि के कस्तो विषयमा हाम्रो बहस भयो, हामीले केही कुरा छुट्टायौँ कि, यो बहस कस्तो तरिकाले गयो र अब भावी नेतृत्वहरूले विशेष गरेर मोर्चाले गर्नुपर्ने काम के हुनसक्छ, कहाँनिर चुक्नु पनि भयो होला त्यसलाई गहन रूपले पक्कै विश्लेषण गर्नुहुन्छ। सैनिक आवाज भनेको तपाईँहरूले बुझ्नुहुन्छ, गेसोले लामो समयदेखि सैनिक आवाज सम्पादन गर्दै आयो, अहिले चलायमान छ कि छैन म थाहा छैन, पढिँदै रहने व्यक्ति हो म, के अरे यता गेसोका उपसभापति क्षेत्रकला राईज्यूको बाटो लगेर म पत्रिका पढिरहने हो र त्यसको लागि लामो समय नरेश खपाङ्गी मगरज्यूले सम्पादनको भूमिका निर्वाह गरिसक्नु भएको छ र अहिले पनि अतिथि सम्पादक हुनुहुन्थ्यो हिजो अस्तिसम्म, अहिले निस्किन्छ निस्किँदैन र अहिले पत्रकार महासङ्घ बेलायतका दोस्रो कार्यकाल पनि अध्यक्ष गरिरहनु भएको छ, उहाँलाई करिब 15 मिनटभित्रमा समय समेटिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसपछि अर्थशास्त्रमा विद्यावारिधि गरिरहनु भएका एकजना राजनीतिक व्यक्तित्व पूर्ण लोकसमजी आउनुहुनेछ, म यो फोन नरेश खपाङ्गी माइक्रोफोन दिन चाहन्छु। धन्यवाद नरेशजी, खास गरी मलाई 15 मिनटको समय दिएको छ तर म यो 15 मिनटबाट केही समय घटाएर म तपाईँहरूलाई दिन्छु र म करिब करिब त्यसको आधी जतिमा म सिद्ध्याउँछु। यो आजको यो गोर्खा बहसमा धेरै कुराहरूमा छलफल भयो, यसको सुरुवात अब यो गोर्खाको जुन चाहिँ अब भर्ती 200 वर्षको छ त्यसमा नगएर हामी 1947 जो त्रिपक्षीय सन्धिबाट यो आजको जो बहस सुरु भयो त्यसपछि बहस सुरु भइसकेपछि त्यसबिचमा के कारणले गर्दाखेरि गोर्खाहरू चाहिँ अब यो एउटा भेदभावमा अथवा चाहिँ यो अन्यायमा परे भन्ने बारेमा त्यसमा को दोषी छ, बेलायत सरकार अथवा युके गभर्मेन्ट को दोषी छ त्यो बारेमा थोरै हाम्रो चर्चा भयो। त्यसपछि त्यो बढ्दै जाँदाखेरि अहिले हाम्रो यो गोर्खाको समस्या कुन बिन्दुमा आइपुगेको छ, खास गरी यो प्राविधिक समितिले रिपोर्ट पेस गरिसकेपछि सम्मका कुरामा हाम्रो यहाँ छलफल भयो र धेरैले चासो पनि भएको यो प्राविधिक समितिको रिपोर्टमा के छ भन्ने कुराहरूको बारेमा यहाँ छलफल भयो। त्यसमा यहाँहरूले बुझ्नुपर्ने कुराहरू खास गरी यो गोर्खा आन्दोलनभित्र विभिन्न तब्काहरू हुनुहुन्छ, जस्तो उहाँहरूको चासो फरक किसिमले छ, जस्तो पेन्सनरहरूलाई पेन्सन कहिले बढ्ला अथवा पेन्सन कहिले समान होला भन्ने छ, नामकटुवाहरूलाई पेन्सन कहिले पाइएला भन्ने छ अथवा क्षतिपूर्ति पाइन्छ कि पाइँदैन भन्ने छ, त्यसै गरी विधवाहरूलाई त्यस्तै छ होइन, उहाँहरूको आफ्नो क्षतिपूर्तिका कुराहरू त्यो रिपोर्टमा पर्ला कि नपर्ला भन्ने, अब छोराछोरी उहाँहरूको बारेमा यो रिपोर्टमा समावेश केही भएको छ कि छैन भन्ने खालको उहाँहरूको चासो थियो होला र त्यो कुराहरू यहाँ हाम्रो चाहिँ प्यानलिस्टहरूले यहाँ प्रश्न पार्नुभयो के छ भन्ने कुरा। अब धेरै कुराहरू अब पेन्सन नामकटुवा विधवाको बारेमा छोराछोरीको बारेमा त्यसै गरी जो वृद्धावस्थामा यहाँ हुनुहुन्छ उहाँहरूलाई यो 30 दिनको यो विधाको एउटा प्रावधान केही वर्ष अगाडि परिवर्तित भएपछि धेरै नै प्रभावित बनाएको छ, त्यो बारेमा पनि रिपोर्टमा छ कि छैन भन्ने कुरा उहाँहरूले प्रश्न पार्नुभयो र केही करिब करिब 111 होला मेरो विचारमा हवाई काण्डमा जति हुनुहुन्छ उहाँहरूको परिवार उहाँहरूको बारेमा यो रिपोर्टमा छ कि छैन भन्ने कुरा पनि यहाँ प्रश्न भयो र त्यो सँगै अर्को चाहिँ जस्तो यो सामाजिक प्रभाव अथवा सामाजिक रूपमा गोर्खा भर्तीले जुन एक खालले क्षति पुर्याएको छ हाम्रो नेपाली समाजमा त्यो कुराको बारेमा यो रिपोर्टमा समावेश छ कि छैन अथवा यो रिपोर्टले के बोलेको छ अथवा यो रिपोर्टमा किन यो समावेश भएन भन्ने बारेमा पनि यो प्यानलिस्टहरूबाट त्यो कुराहरू आएको छ र त्यति त्यो छलफलपछि खास गरी अहिले यो हाम्रो गोर्खा आन्दोलन कहाँ छ त्यसपछि अब कसरी अगाडि बढ्न सक्छ अब हामीले उठाएका कुराहरू अथवा त्यो 13 मुद्दामा समाविष्ट मागहरू पुरा भयो भने कहिले हुन्छ भएन भने के गर्ने
भन्ने कुरा देखि लिएर जस्तो हामी गोर्खा आन्दोलनको घटकहरुकै बीचमा जुन खालको ऐतिहासिक रूपमा एउटा चाहिँ अलायन्स बनेको छ त्यो अलायन्स मा किन बेला बेलामा यस्तो चाहिँ असन्तुष्टिको ग्यारा गरेर सुनिन्छ भन्ने बारेमा पनि यहाँ छलफल भयो अनि त्यसको स्टेक होल्डर खासगरी यो उहाँहरु हुनुहुन्छ उहाँहरुलाई यहाँ अगाडि राखेर अब के हो त साच्चै के तपाईहरु देखिने रूपमा मात्र मिल्नु भएको हो अथवा चाहिँ मनैदेखि मिल्नु भएको हो भनेर त्यो बारेमा पनि प्रशस्त यहाँ छलफल भयो र अनि अर्को चाहिँ जस्तो भ्रम किन आउँछ बेला बेलामा जस्तो यो गोर्खाहरुले यहाँहरुले त्यो भनेको होइन भन्नुहुन्छ त्यो हामीले उठाउँदै उठाएको कुरा होइन भन्नुहुन्छ अथवा चाहिँ हामीले उठाएको कुरा यो थियो भन्नुहुन्छ तर मिडियामा किन यसरी आउँछ भन्ने बारेमा यहाँ छलफल भयो र अब सरसर्ती हेर्नुपर्दाखेरि जस्तो मेरो यो गोर्खा आन्दोलनमा म डाक्टर लक्ष्मबा जस्तो अब आफै पीडित पनि त्यसै गरी लामो अध्ययन भएको होइन किनभने गोर्खा आन्दोलनको बारेमा मेरो विचारमा सबैभन्दा राम्रो जानकार कोही हुनसक्छ भने यहाँहरू नै हुन सक्नुहुन्छ किनभने यहाँहरूले दशकौँ त्यसमा बिताउनु भएको छ दस वर्ष बिताउनु भएको छ पन्ध्र वर्ष बिताउनु भएको छ बाइस वर्ष बिताउनु भएको छ जसले एउटा आफ्नो चाहिँ करियर बिहान उठेदेखि बेलुका सुतेसम्म हरेक दिन हरेक चाहिँ महिना हरेक वर्ष यहाँहरूले बिताउनु हो यहाँहरू जतिको चाहिँ एक्सपर्ट यो गोर्खाको बारेमा अरू हुन सक्दैन जस्तो अब कसैले पाँच वर्ष चाहिँ तपाईँको पिएचडी गरेर अथवा चाहिँ कसैले दुई वर्ष तिन वर्ष रिसर्च लेखेर त्यो मान्छेले म गोर्खा आन्दोलनको बारेमा चाहिँ म विज्ञ हुँ भनेर त्यसको दावी गर्न मलाई मिल्छ जस्तो लाग्दैन त्यसले गर्दाखेरि मैले पनि आफ्नो एउटा रोजीरोटीको बेलामा गोर्खा सैनिक आवाजमा म छ सात वर्ष म त्यसको सम्पादकको रूपमा एउटा चाहिँ रहेर काम गरेँ त्यसपछि आएर यो गोर्खाको बारेमा बेला बेलामा यसो चाहिँ कलम चलाउँदै आएको त्यसले गर्दाखेरि म त्यस्तो एक्सपर्टहरू त केही पनि होइन तर यति चाहिँ भन्न सक्छु कि यो गोर्खा आन्दोलनको एउटा शुभेच्छुक हुँ भनेर म भन्न सक्छु र म आफै पनि यो गोर्खा एउटा फ्यामिलीसँग आबद्ध छु जस्तो मेरो हजुरबा चाहिँ यो सेकेन्ड वर्ल्ड वारमा हुनुहुन्थ्यो उहाँ चाहिँ जस त्यो रिडन्डेन्सीमा पर्नुभएको हो 1947 पछि चाहिँ उहाँ नाम कटौतीमा घर फर्कनु भएको थियो र म हजुरबाको पछि लागेर मेरो घर ताप्लेजुङ घरबाट हामी चाहिँ करिब करिब तिन चार घन्टाको दुरीमा रहेको यो के भन्छ यो सोल्जर बोर्ड अफिसमा जान्थ्यो त्यो चाहिँ के अरे एउटा मेरो विचारमा अहिले पछि त त्यो च्यारिटी पेन्सन के भयो तर त्यतिखेर चाहिँ कस्तो थियो भने छ महिना तिन महिनामा हामी जाने घरमा चाहिँ जस्तो घिउ छ भने घिउ लिएर जाने राम्रो चाहिँ तपाईँको त्यो के अरे ताम्लो बाटेको छ भने त्यो बाटेर जाने त्यो त्यहाँको के अरे अफिसरलाई खुसी बनाउने र केही पैसा लिएर फर्कने त्यो हुन्थ्यो त्यसै गरी मेरो हजुरबाको भाइ चाहिँ जस्तो सेकेन्ड वर्ल्ड वारमा जानुभयो तर अहिलेसम्म उहाँ चाहिँ फर्कनु भएको छैन त्यसले गर्दाखेरि त्यो पीडित एउटा विरासत पनि मसित छ तर मैले अहिले यहाँ भन्न खोजेको कुरा चाहिँ के भने गोर्खा आन्दोलनले के पायो के पाएन भन्ने प्रश्न चाहिँ अहिले एकदमै अब यो बहसकै सुरुवातमा भयो मेरो विचारमा गोर्खा आन्दोलनले हेर्नुहोस् अब खास अलिकति यो नकारात्मक अथवा आलोचनात्मक कुराबाट सुरु गरौँ गोर्खा आन्दोलनले नेपालको एउटा होल नेपाल देशलाई नै नेपालभित्रको एउटा ठुलो तबकालाई अघि यहाँ ऐतिहासिक दृष्टान्त पनि हेऱ्यो एक हिसाबले धोका दिएको छ जस्तो 1947 तपाईँको त्रिपक्षीय सन्धिमा त लेखिएको रहेछ नि त जुन देशमा लैजाने हो त्यो अनुसारले तैँले चाहिँ पे गर्नुपर्छ तर त्यो अनुसार त भएन त्यसले गर्दा एउटा धोका भएको छ अर्को तपाईँको बदनामी पनि भएको छ जस्तो अब यो म्याराडोनाको कुरा आउँछ यो गोर्खा आन्दोलनसँग जोडिएर जस्तो फोकल्यान्डको युद्धमा जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ प्लेनबाट हेलिकप्टरबाट चाहिँ ल गोर्खाहरू भनेको चाहिँ यस्तो खालको चाहिँ मान्छेहरू आउँदैछ जो आइसकेपछि जसको हातमा चाहिँ रक खुकुरी मान्छे नमारिकन फेरि चाहिँ धापमा पस्दैन अरे भन्ने खालको चाहिँ त्यस्तो खालको एउटा चाहिँ आतङ्क त्यसरी पनि मचाइयो एउटा चाहिँ मसिनरी अथवा चाहिँ मार्सल रेसको रूपमा चाहिँ त्यसरी पनि देखाइयो अघि पनि कुरा उठ्यो जस्तो यो अहिले यो ट्रम्प र किमको तपाईँको चाहिँ यो वार्ताको बारेमा गोर्खाहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँको सेक्युरिटी दिने अरे उनीहरू चाहिँ भर पर्दो अरे भनेर भन्दाखेरि तपाईँको त्यसको दुइटै बाटो छ एक हिसाबले यो विश्वकै एउटा चाहिँ हेरिरहेको बहुप्रत्यक्षित एउटा वार्तालाई गोर्खाहरूले त तपाईँको चाहिँ अब उनीहरूले गाड दिइरहेछ पहरा दिइरहेछ त्यो अनुसारको ट्रस्ट भन्ने त कुरा छ तर पनि यदि तपाईँले त्यसलाई अझै पनि हेऱ्यौँ भने त जस्तो हामीले नेपालको त सिङ्गापुरसँग त डाइरेक्ट त अब एग्रिमेन्ट त छैन हेर्नुहोस् हामीलाई तपाईँको चाहिँ युकेसँगको एग्रिमेन्ट अथवा चाहिँ युकेले हाम्रो चाहिँ गोर्खा दाजुभाइलाई लिएर फेरि सिङ्गापुरलाई दिने हो भनेपछि
त्यो कुरा त अझै चलिरहेको रहेछ नि त अथवा चाहिँ हामीलाई एउटा चाहिँ मानव व्यापारको रूपमा अ काइन्ड अफ मानव व्यापारको रूपमा त गइरहेको रहेछ नि त्यो बाटो पनि हामीले त हेर्नुपर्छ जस्तो लाग्छ अब यो तपाईँको यो सांस्कृतिक अब हामी चाहिँ सामाजिक रूपमा चाहिँ तहस नसै भयौँ डक्टर लक्ष्मणले अघि भन्नुभयो हामी 2-3 वर्ष नै अरू हाम्रो चाहिँ छिमेकी जातिहरू अथवा हामी सँगसँगै धर्मको जातिहरू हामी 2-3 वर्षले पछि पऱ्यौँ भन्नुभएको छ नि त यो गोर्खा भर्तीले यो एउटा चाहिँ तपाईँको नराम्रो पक्ष चाहिँ यो पनि छ जस्तो हामी अहिले हेऱ्यौँ भने हामी काहीँ पनि छैनौँ न निजामती सेवामा छौँ न न्याय सेवामा छौँ न अरू चाहिँ तपाईँको अरू प्राविधिक सेवामा न डक्टरहरूमा नर्सहरूमा अब तपाईँको चाहिँ इन्जिनियरहरूमा वकिलहरूमा न्यायाधीशहरूमा हामी काहीँ पनि छैनौँ त्यसले गर्दाखेरि एउटा हाम्रो सामाजिक आर्थिक रूपमा अब तपाईँको तहस नहस छ जस्तो हामीले आफ्नो चाहिँ मातृभाषाहरू बोल्न सक्दैनौँ आफ्नो चाहिँ तपाईँको अब रीतिरिवाजहरू फलो गर्न सक्दैनौँ त्यो छ अर्को भविष्य हामीलाई अलिकति अन्यलमय बनायो अब हामी के गर्ने जस्तो हाम्रो गोर्खा भर्ती नभइदिएको भए देशभित्रै हामीले चाहिँ अवसरको लागि हामीले लड्थ्यौँ होला जस्तो हामी अब 10 SLC पास गरेपछि खरदारको लागि हामी चाहिँ तयार गर्थ्यौँ होला आइए पास गरेपछि नासुको लागि तयार गर्थ्यौँ होला बिए पास भएपछि अधिकृतको लागि तयारी गर्थ्यौँ होला त्यो नभइकन के भन्दाखेरि हामीले देशभित्रभन्दा पनि बाहिर हामीले धेरै अलिकति हामीले करियरहरू हेर्न गर्दाखेरि हाम्रो भविष्य अन्यल भयो हामी अलिकति पराश्रित भयौँ पनि भयौँ हेर्नुहोस् होइन त्यसले गर्दाखेरि यो छ तर राम्रो सकारात्मक पक्षमा हेर्ने हो भने तपाईँको गोर्खा भर्ती अथवा चाहिँ यसले गर्दाखेरि कुनै बेलामा नेपालको चाहिँ तपाईँको यो आर्थिक अवस्थालाई उकास्नका निमित्त पनि यसले चाहिँ अब अलिकति सहयोग गरेको छ त्यसै गरी तपाईँको अर्को सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि हामीलाई जस्तो यो एउटा चाहिँ यो एउटा ऐतिहासिक रूपमा अन्याय भइरहेको थियो गोर्खाहरूलाई उनीहरूको त्यो ऐतिहासिक एउटा चाहिँ अन्यायलाई सच्याउनका निमित्त अहिले पछिल्लो पिँढीका गोर्खाहरूलाई खास गरी यो 2046 सालको परिवर्तनपछि गोर्खाहरूमाथि नै भएको अन्यायलाई कसरी चाहिँ त्यसलाई चाहिँ अब न्याय दिलाउने भन्ने बारेमा आफ्नो लागि आफैले लड्ने एउटा अवसर पनि दियो र राम्रो कुरा के भन्दाखेरि यसको गोर्खा एउटा ब्रान्ड यस्तो इस्टाब्लिस भयो कि यसको बारेमा कुरा गर्दाखेरि विश्वव्यापी रूपमा प्रचार हुने जस्तो नेपालमा एकदम तपाईँले हेर्नु होला एकदम अल्प सङ्ख्यामा रहेको तर तपाईँले वेस्टर्न मिडियामा हेर्नुभयो भने केही एउटा समुदायको मात्रै त्यस्तो समाचारहरू आउँछ जस्तो उदाहरणको लागि तपाईँको काठमाडौँमा कहिले कहिले यो गे लेस्बियनहरूको ऱ्याली चल्छ करिब करिब 100 जनाको ऱ्याली चल्छ होला तर त्यो समाचार चाहिँ कहाँ आउँछ भन्दाखेरि सिएनएनमा आउँछ तपाईँको बिबिसीमा आउँछ अब यो गार्डियनमा आउँछ टेलिग्राफमा आउँछ अब त्यसै गरी यो टिबेटियन रिफ्युजीहरू काठमाडौँमा कति नै छ र धेरै कम छ तर उनीहरूले बेला बेलामा ऱ्याली गर्दाखेरि यिनीहरूको चाहिँ वेस्टर्न मिडियामा कभरअप हुन्छ भनौँ मतलब वेस्टर्न मिडियाले चाहिँ तपाईँको एउटा चाहिँ त्यहाँको गभर्मेन्टको यहाँको चाहिँ तपाईँको दाता राष्ट्रहरू जस्तो युएनदेखि लिएर अरू अरू वर्ल्ड ब्याङ्कहरूको तिनीहरूको चाहिँ अलिकति नीति निर्माणमा पनि सहयोग गर्छ त्यसै गरी गोर्खाहरूको इस्यु पनि तपाईँको चाहिँ एकदमै राम्रो तरिकाले यो तपाईँको विश्वव्यापी रूपमा चाहिँ एउटा कभरअप हुने त्यो एउटा मौका चाहिँ त्यो एउटा ब्रान्ड चाहिँ हामीले 200 वर्षसम्म अथवा चाहिँ त्योभन्दा चाहिँ लामो समयसम्म अथवा त्योभन्दा कम समयसम्म हामी लागिरहे पनि त्यो एउटा सिम्प्याथी चाहिँ हामीले कमाएको रहेछौँ जस्तो लाग्छ र अब अर्को कुरा अब भनौँ कि नभनौँ जस्तो हो किनभने मेरो आजको रोल भनेको यो टिप्पणीकर्ताको मात्रै थियो तर एउटा मैले अलिकति बढी भनेछु भने पनि एउटा तपाईँको सुझावको रूपमा लिइदिनु होला जस्तो गोर्खा आन्दोलनमा हुन त अलिक डक्टर लक्ष्मणले छोएर मलाई अलिक सजिलो बनाइदिनु भयो जस्तो यो अलिकति जसको जस लिने के त्यो होडबारी चाहिँ अलिकति गोर्खा आन्दोलनभित्र छ है त्यो यहाँहरूले पनि स्वीकार्नु भएको छ कि छैन त्यसले गर्दाखेरि कुनै उपलब्धि भइहाल्यो भने त्यो कसले लिने भन्ने छ मेरो सुझाव चाहिँ के हो भन्दाखेरि तपाईँहरू पहिले त अलग अलग ध्रुवमा हुनुहुन्थ्यो अलग अलग संस्थामा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि अलग अलग संस्थाले दाबी गर्नु पनि ठिक हो तर अहिले यहाँहरूको सामने हाम्रो गोर्खा आन्दोलनको चाहिँ अब हस्तीहरूले हामी चाहिँ ल चतराभन्दा उतै पुगिसक्यौँ अब चाहिँ हामी सङ्लो भइसक्यौँ भनिसकेपछि अब चाहिँ जस यहाँहरू सामूहिक रूपमा नै लिने एउटा चाहिँ त्यो एउटा कोसिस गर्नुभयो भने राम्रो हुन्छ र त्यो कुराले कहाँ गएर असर गर्छ भन्दाखेरि मिडियामा जुन अहिले नकारात्मक अथवा चाहिँ हामीले नचाहेको टिप्पणीहरू आइरहेछ नि त्यसलाई कन्ट्रोल गर्छ यदि तपाईँहरूको भोइस सबै ठाउँमा एउटै भयो भने त्यहाँनिर मिडियाले पनि त्यति साह्रो खेल्ने अवस्था चाहिँ पाउँदैन अनि अर्को कुरा मिडियासँग कसरी हामीले चाहिँ सम्बन्ध राख्ने कस्तो किसिमको हाम्रो मिडिया पोलिसी बनाउने अनि त्यहाँ बोल्दाखेरि कसले बोलेको आधिकारिक हुने भन्ने कुराहरू यहाँ हेर्न जरुरी छ र अर्को कुरा यो मिडिया स्ट्राटेजीमै जोड्न खोजेको कुरा चाहिँ
जस्तो हामीले मिडियामा दिँदाखेरि ख्याट दिने कि एउटा स्ट्राटेजीको रूपमा दिने भन्ने कुरा पनि हुन्छ। हुन त पत्रकारको रूपमा त हामीले फ्याक्ट चाहने हो, तर तपाईँहरूलाई अधिकार कर्मीको रूपमा मैले एउटा प्रिस्क्राइब गर्दाखेरि चाहिँ जस्तो तपाईँले कुनै कुनै बेलामा तपाईँले त्यो तलाउमा ढुङ्गा हान्ने जस्तो पनि गर्नुपर्छ। जस्तो तपाईँले कुनै कुरा त्यहाँ हान्दाखेरि त्यसले कति ठुलो चाहिँ तपाईँको तरङ्ग ल्याउँछ, अथवा चाहिँ जस्तो तपाईँले फ्याट टुक्रा भन्नुहुन्छ तर त्यसले तपाईँले चाहेको समुदायको ध्यान आकर्षण गर्न सकेन भने के हुन्छ, त्यो कुरा पनि हेर्नुपर्छ। जस्तो अब अहिले 12 खर्बको कुरा छ, हाम्रो बजेट 13 खर्बको छ होइन, यो वर्षको 12 खर्बको कुरा छ। अब यो 12 खर्बले नराम्रै गरेको छ भन्ने मात्रै पनि नसोचौँ, त्यो 12 खर्बको जुन एउटा फिगर त्यहाँ राखिदिनु भएको छ नि, सायद त्यसको बारेमा वर्कआउट भएको थियो कि थिएन, तर यसले एउटा चासो चाहिँ ल्याएको छ है। जस्तो यदि त्यहाँ 12 खर्ब भएको थिएन भने सायदै माधव कुमार नेपालको फोन डक्टर चन्द्रलक्ष्मीलाई आउँथ्यो कि आउँदैन थियो, होइन? त्यो हुनाले तर त्यस्तो कुरामा तपाईँहरू बिचमा चाहिँ एकता होस् होइन, यो यसो गरिएको हाम्रो चाहिँ उद्देश्य यो हो, र त्यसले गर्दाखेरि हामीले लिन खोजेको कुरा यो हो, किनभने यो एउटा आन्दोलनकै एउटा चाहिँ प्रतिरूप हो अथवा त्यसको रूप हो भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा अब जस्तो यो पत्रकारै भएको हिसाबले एकजना पत्रकारै साथीले मलाई एकचोटि क्वेसन गर्नु, ए भाइ तिमीहरूले समाचार लेख्यौ, समाचार लेख्दाखेरि अब गोर्खाहरूको चाहिँ कति 12 अर्ब क्षतिपूर्ति आउने भयो भन्दाखेरि, यो समाचारले लेख्दाखेरि समाचारले त त्यो गाउँमा बसेको मान्छेले त के गर्छ, त्यो आउनु कहिले हो कहिले, यो अहिले कन्सल्टेसनको चरणमा छ, सरकारले कति दरिलो तरिकाले यसलाई उठाउँछ, तर त्यो गाउँमा रहेको एउटा एक्स आर्मीले चाहिँ के गर्छ अरे भन्दाखेरि त्यसले खसी काट्छ अरे, क्या हेर्नुहोस् न, ऋण गरी गरी खसी काट्छ अरे, क्या अब 12 अर्ब आउने हो मेरो भागमा पक्कै पनि लाग्छ। त्यो हुनाले हामी मिडिया कर्मीले पनि अब अलिकति अब एकदमै जिम्मेवारीपूर्वक हामीले कलम चलाउनु चाहिँ जरुरी छ। र भएको कुरा के हो, जस्तो यदि प्राविधिक समितिले उठाएको कुरा राम्रोसँग कार्यान्वयन भएर उल्लेख गरे जति आयो भने नेपाललाई यति जति हुनसक्छ, तर त्यो अहिले भइहाल्ने कुरा त होइन, त्यो राम्रोसँग चाहिँ हामी मिडिया कर्मीहरूले पनि त्यो बुझाउनु पर्ने जरुरी छ। म त्यो स्वीकार्छु हेर्नुहोस्, किनभने यो पत्रकारिता भनेको यस्तो पेसा छ, कहिले कहिले यस्तो लाग्छ कि जस्तो डक्टर हुनलाई तपाईँको चाहिँ अब MBBS गरेर मेडिकल काउन्सिल पास गर्नु पऱ्यो, इन्जिनियर हुनलाई अब त PE गरेर मात्रै पनि भएन, फेरि तपाईँको इन्जिनियरिङ काउन्सिलको जाँच पास गर्नु पऱ्यो, वकिल हुनलाई LLB गरेर मात्रै भएन, फेरि तपाईँको बार काउन्सिलको जाँच पास गर्नु पऱ्यो, त्यो सर्टिफिकेट अथवा लाइसेन्स लिएर मात्रै गर्नु, तर पत्रकार हुनलाई के छ भन्दाखेरि नेपालकै सन्दर्भमा अझै भन्यो भने कोही मान्छेलाई तपाईँको चाहिँ जागिर पाएन भने के हुने त भन्दा पत्रकार हुने, अथवा चाहिँ सबैभन्दा सजिलो कतै पनि केही भएन भने पत्रकार हुने, त्यो अवस्था छ। त्यसले गर्दा सबै पत्रकारहरू तपाईँको विषयको पोख्त पारङ्गत हुन्छन्, जिम्मेवार हुन्छन्, तिनीहरूले चाहिँ समाजलाई कसरी चाहिँ तपाईँको अब समुन्नत बनाउने भन्ने नै चिन्ताले लाग्छन् भन्ने कुरा अपेक्षा गर्न अलिक गाह्रो छ। तर यहाँहरूले पत्रकारहरूको सङ्गत गर्दा अथवा उहाँहरूसँग सल्लाह सिरियस कुराहरू लिनु पऱ्यो भने चाहिँ कम्तीमा त्यस्तो कुराहरूबाट तपाईँको चाहिँ खारिएर आएको पत्रकारहरू पनि छ जसले यो सोसाइटीलाई केही दिन सक्छ अथवा चाहिँ सोसाइटीको उन्नतिको लागि केही गर्न सक्छ, त्यस्तो साथीहरूको सङ्गत लिनु भएर त्यस्तो पत्रकारहरूले चाहिँ यहाँहरूलाई घाटा पुर्याउँदैन। र अर्को कुरा यहाँ भन्न पर्ने चाहिँ जस्तो यहाँहरूले भन्न त भन्नुभयो एकताको बारेमा, तपाईँहरू एक छौँ भनेर त भन्नुभयो, तर एकताको बारेमा तपाईँहरूको यहाँ कुरा सुनिसकेपछि पनि म त केही हदसम्म आश्वस्त भएँ होला, तर अरू हाम्रो पब्लिकहरू कसरी आश्वस्त हुनुहुन्छ, तपाईँहरूले अझै वर्कआउट गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तो कसरी अझै तपाईँहरूको एउटा भोइस अगाडि लैजाने, अथवा चाहिँ तपाईँहरूले सामूहिक रूपमा अपनत्व कसरी ग्रहण गर्ने भन्ने बारेमा चाहिँ, जस्तो यो प्रेस कन्फरेन्सको कुरा आयो होइन, तपाईँहरूले अफिसियल्ली त्यो प्रेस कन्फरेन्सबाट गएको कुरालाई त तपाईँहरू घटकले त त्यसको अपनत्व लिनुपर्ने हुन्छ, त्यो अपनत्व लिने खालको प्रेस कन्फरेन्स हुनुभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यो देखिन्छ। र यो तपाईँहरूको एकता अझै अगाडि बढोस्, तर यसमा चाहिँ समझदारी अथवा चाहिँ तपाईँहरूको जुन आपसी एउटा माइक्रो म्यानेजमेन्टको लेभल चाहिँ अझै तलसम्म पुग्नुपर्छ जस्तो लाग्छ। र अब बाँकी अब यो जति पनि हाम्रो बुवामा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अघि यहाँ कुरा सुन्नुभयो होला जस्तो यो अहिलेको हाम्रो आन्दोलन गोर्खा संस्थाहरूको हातबाट अब चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको टेबलमा पुगेछ,
त्यो बेलामा यहाँहरुको रोल चाहिँ अब मेरो विचारमा के हुन्छ भन्दाखेरि यहाँहरुले संस्थालाई झकझक्याउने एउटा कुरा जस्तो यहाँहरु गेसोको मेम्बर हुनुहुन्छ गेसोलाई झकझक्याउनु पर्यो अथवा सत्याग्रहको हुनुहुन्छ आफू ज्यादा सदस्य हुनुहुन्छ जहाँ चाहिँ फी तिर्नु भएको छ तपाईहरुले झकझक्याउनु पर्यो तपाईहरुले सरकारलाई पनि दबाब दिनु पर्यो तपाईको अब नेपालमा त अब हामी सबै जुलुस धरना सबै गर्न सक्छौ यहाँ पनि गर्न सक्छौ अथवा चाहिँ चिट्ठीहरु लेख्ने कुराहरु हुन्छ त्यो पनि गर्न सकिन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ र गोर्खा आन्दोलनमा के भइराछ भन्दाखेरि यो चाहिँ मेरो अब्जर्भेसनमा यहाँ चाहिँ नसोचेको कुरा हुन्छ के किनभने यो यस्तो एउटा चाहिँ क्षेत्र हो अघि मैले भन्न छुटाए छु नेपालमा यो अधिकारको लागि विभिन्न किसिमको तपाईको आन्दोलनहरु चले छन् जस्तो अब 2046-47 पछि जस्तो यो छुवाछुतको बारेमा होस् महिला अधिकारको बारेमा होस् अथवा चाहिँ विभिन्न किसिमको आन्दोलन चल्छ तर ती सबै आन्दोलनहरु भन्दा सबैभन्दा बढी उपलब्धि पाएको आन्दोलन चाहिँ फेरि गोर्खा आन्दोलन नै हो फेरि त्यसले गर्दाखेरि फेरि यसमा भएको पनि के छ भन्दाखेरि जस्तो अघि 2008-09 संसदको कुरा डाक्टर लक्ष्मणले भन्नुभयो त्यो भनेको चाहिँ हेर्नुहोस् म अहिले पनि कल्पना गर्न सक्दिनँ कि युकेको सन्दर्भमा अरु कुनै विषयले त्यसरी आएर म पनि बसेको 8 वर्ष भयो 8 वर्षको बीचमा त्यस्तो चमत्कार त भएको मैले देखेको छैन त्यसले गर्दाखेरि अब अघि फेरि कुरा जोडिँदाखेरि नेपाल सरकारले 1947 मा जुन चाहिँ आफूले चाहिँ बराबरीको अथवा चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ जुन आर्मीमा जान्छ त्यही बराबरको समान चाहिँ एउटा सुविधा दियोस् भनेर त लिखित त छ त्यो कुराहरू 200 वर्षसम्म त बोलेन अहिले यो प्राविधिक समितिको रिपोर्ट फेरि सरकारकै हातमा पुगेछ अब सरकारले बोल्ला कि नबोल्ला 200 वर्षसम्म नबोलेको सरकार अहिले पनि के बोल्ला र के पाइएला र भनेर होपलेस चाहिँ हुनुपर्ने अवस्था म देख्दिनँ किनभने यो समय मिल्दै आएपछि हेर्नुहोस् तपाईँको हामीले देखेछौँ नि कति पावरफुल कुराहरू जस्तो हामी अब लिबियामा कर्नल कदाफी कति लामो समय शासन गर्यो तपाईँको रोबर्ट मुगाबे भन्न साथ चाहिँ अब कति पावरफुल हुन्थ्यो तर उनीहरूले एक दिन छोड्न पर्यो जानु पर्यो समय आएपछि यस्तो हुँदो रहेछ कि तपाईँको हिजोसम्म आफ्नै चाहिँ कार्यकर्ता भएको मान्छेले समेत अपदस्थ गर्न सक्दो रहेछ त्यसले गर्दाखेरि मलाई कता कता लाग्छ अहिले गभर्मेन्ट दुइटै गभर्मेन्टले यसरी चासो दिनु अनि फेरि 2046-47 सालदेखि गठन भएको यो गोर्खा आन्दोलनको घटकहरू कहिल्यै नमिलेको कहिल्यै मिल्नु यसले गर्दाखेरि यो गोर्खा आन्दोलनमा केही उपलब्धि साँच्चीकै हुन लागेको यो दिन आउन खोजेको हो कि जस्तो मलाई चाहिँ अनुमति भएको छ त्यसले गर्दाखेरि हेर्नुहोस् नसोचेको कुरा हुनसक्छ त्यसले गर्दाखेरि यहाँहरू सबैले आफ्नो ठाउँबाट आशावादी हुने र आफ्नो जिम्मेवारी चाहिँ प्रस्तुत गर्नुपर्छ होला धन्यवाद नमस्कार धन्यवाद नरेश थापाङ्गीजी महत्त्वपूर्ण सुझाव र महत्त्वपूर्ण आफ्नो मन्तव्य राख्नुभयो आफ्नो टिप्पणी राख्नुभयो पक्कै पनि हो त्यसलाई हाम्रा गोर्खा सङ्गठनहरूले पक्कै पनि चतर नागेर पर पुगेका तिनवटा भङ्गालोहरू निलो भएर बसिरहेको पानी जस्तो जमेको पानी जस्तो त्यही पानीले त त्यहीभित्र त कत्रा कत्रा माछाहरू होला नि होइन त्यो माछाहरू पनि उत्पादन गरोस् पक्कै पनि अब हाम्रो अन्तिम मन्तव्य छ मन्तव्य होइन टिप्पणी छ र हामी यस्ता यो आजको नागरिक बहस जस्तो कार्यक्रम आज चाहिँ लिडरसिपमा भयो भने अर्को समय एक महिना या दुई महिनापछि हामी तपाईँहरू गोर्खा जन्ने संस्थालाई नै सोध्छौँ साधारण जो आमा बाबाहरू हुनुहुन्छ उहाँहरूलाई लिएर हामी त्यो बहस पनि गराउनेछौँ अहिले त नेताजीहरूले बोले अब नेताजीहरूको तलाको सङ्गठन अथवा साधारण सदस्यहरूले के बोल्छन् भन्ने पनि तपाईँहरू बिचमा हामी ल्याउने छौँ र अब पूर्ण लोकसमजीले यो कार्यक्रम सकिएपछि यो अघोषित रूपमा सघोषित रूपमा कार्यक्रम आफै सकिनेछ त्यो सब पूर्णजीलाई यहाँ बोलाउनुभन्दा अगाडि हाम्रो पनि अपेक्षा त्यही हो म सत्यग्रहसँग आबद्ध भएर काम गरेको थिएँ म अहिले पनि सत्यग्रहको विरोधी होइन म गेसोको पनि विरोधी होइन म एउटा गोर्खा अभियन्ता हो अघि पनि डाक्टर चन्द्रलोकसँग दाईले कुरा झिक्नुभयो यो गेसो र सत्यग्रहलाई एकता बनाउनको लागि सायद म सत्यग्रहको अगाडि आइपुगिनँ होला हामी राजदूतावासमा दुई चार पटक पुग्यौँ होला संवाद भयो होला यो विषयलाई सबै तर्फका तह तब्काका मान्छेले पोजिटिभ लिनुपर्छ होला भन्ने मलाई लाग्छ तर हामीमा एउटा विषय चाहिँ के छ भने
कतै कतै सुन्दै आएको छु नरेशलाई सत्यगराले कारवाही गरेर झिकेको अरे भन्ने कुराहरू पनि छन् होइन. यी यी भ्रमात्मक चिजहरूमा हामी नपर्ने त्यसकै विद्रोह गर्नुपर्ने थियो. के हुन्छ त्यो विद्रोह, त्यो विद्रोहले के बनाउँछ अन्त त के हो त भन्दाखेरि हामी त्यो तिनवटा नदिरी भङ्गालो फुटे जस्तो फुट्नुपर्ने बाध्यता हुन्छ. त्यति हैसियत चाहिँ म व्यक्तिगत रूपमा नै राख्छु. त्यसकारणबाट अहिले गोर्खाहरूलाई कसरी हामी मिलेर जाने भन्ने विषय नै अस्ति चिजुइटमै पनि हामी छलफल भयौँ होइन धर्म दाजु हजुरको अध्यक्षतामा. यी यस्ता धेरै विषयहरू छन् हामी अगाडि आएर भाषण गरेका छैनौँ होला आदरणीय आमा बाबाको छेउमा नेताजीहरूको छेउमा, तर भित्री रूपमा गोर्खा सङ्गठन मोर्चामा जानुपर्छ यो आन्दोलन सक्नुपर्छ भनेर त कहीँ न कहीँ हामी पनि जोडिएका छौँ होला. हामी चिजुइटमा भेला भयौँ होइन र सहसंयोजक सूर्य नेमाङ दाजु भयौँ नि त, ज्ञानेन्द्र दाजु भयौँ नि त होइन, डाक्टर चन्द्रभूषण दाजु भयौँ, पूर्णजी भयौँ होइन, नराङ दाई भयौँ. यही हो हाम्रो अन्तमा. अन्तमै के हो त भन्दाखेरि अब एउटै मोर्चा भएर तपाईँहरू आबद्ध आउनुहोस्. हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि मिटिङ छलफल यस्तो सहभागिता काम पनि कृष्ण कुमार राईज्यू र ज्ञानराज राईज्यू एकै ठाउँमा आएर भाषण गर्नुहोस् न, सत्यग्रहको मान्छे ल्याउनुहोस्, गेसोका ल्याउनुहोस्, त्यो कलियो हुन्छ आफू नगर्नुहोस् भन्ने हाम्रो तपाईँहरूलाई आग्रह भन्दै यो कार्यक्रमको समापन र अन्तिम टिप्पणी गरिदिनुको लागि अघि पनि भने अर्थशास्त्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ उहाँ राजनीतिक कर्मी, त्यसो त नेकपा पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यहाँको अहिले इन्चार्ज पनि हुनुहुन्छ, यहाँको कोअर्डिनेसन कमिटीमा हुनुहुन्छ, उहाँहरूको पनि यो गोर्खा आन्दोलनमा गोर्खालीहरूलाई एकता बनाउनेमा महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण योगदान. र आज हामीले उहाँलाई टिप्पणीकर्ताको रूपमा लिएका छौँ. यो माइक्रोफोन पूर्ण लोकसभा जिल्लामा दिन चाहन्छु. र अन्तमा यो कार्यक्रम चाहिँ गोर्खा टक कार्यक्रमले गर्यो, गोर्खा नागरिक बस, तर हामी त अघि ज्ञानराज राईज्यूले भन्नुभए जस्तो हामी त त्यो तिनवटा डिडिडिडी जस्तो क्या उहाँ डटी डेन्जर के काम गरे जस्तो त होइन. तर पनि हामीसँग आर्थिक छैन गोर्खा टकसँग. हामीले गेसोलाई र सत्यग्रहलाई नै यो कार्यक्रमको व्यवस्थापन चाहिँ गरिदिनुहोस् है, हलदेखि लिएर माइक्रोफोन भनेका थियौँ तपाईँहरूले गरिदिनु हो. हामी गोर्खा टक कार्यक्रम धेरै धेरै आभारी छौँ र यस्तो कामहरू तपाईँहरूबाट फेरि पनि हामीलाई भयोस्, हामीलाई सहयोग होस्, साथमा साथ जोड्दै जाउँ हजुरहरूलाई सत्यग्रह र गेसोलाई अझै त्योभन्दा बेसी पनि यो मोर्चालाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु. यो माइक्रोफोन पूर्ण लोकसमजीलाई दिन चाहन्छु. धन्यवाद. धन्यवाद. यो गोर्खा टक कार्यक्रमको जुन अवसर मलाई जुटाइदिनु भएको छ, म यो अवसर दिलाइदिनु हुने हाम्रा कवि तथा पत्रकार मित्र नरेश काङमाङजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु. आजको यस सम्मानित कार्यक्रममा उपस्थित हुनुभएका विशेष त भूपू गोर्खा सेनाका नेतृत्व आदरणीय दाईहरू, साथै आजको यस छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु. हाम्रो नेपाललाई चिनाउने थोरै मात्रै विषयवस्तुहरू छन्. हामी समृद्ध नेपाल भनेर चिनाउन सकेनौँ अथवा विकसित नेपाल भनेर चिनाउन सकेनौँ. तथापि दुई चारवटा कुराहरूले चाहिँ हामीले हाम्रो देशलाई चिनाउन सकेका छौँ. त्यसमा यहाँहरू पनि भागीदार हुनुहुन्छ. आज विश्व रङ्गमञ्चमा इमान्दारिता र साहसको झन्डा विश्वमा फहराउनको लागि यहाँहरू सम्पूर्ण गोर्खाली दाजुभाइहरू सफल हुनुभएको छ, यसको लागि म हार्दिक नमन गर्न चाहन्छु. मूलत बाङ्गो टेढो, अब समाज विज्ञानमा विषयवस्तुहरू सधैँ सिधा हुँदैनन्, पुल जस्तो सिधा हुँदैनन्, कहिले गाह्रा अप्ठ्यारा हुन्छन्, कहिले मिलिन्छ कहिले चाहिँ मिलिँदैन. विभिन्न प्रक्रियाबाट गोर्खाजन्य संस्थाहरूले यो आन्दोलनलाई यहाँसम्म हाँकेर ल्याउनु भएको छ. निश्चय रूपमा यहाँहरू सबै गोर्खाजन्य संस्था विशेष गरी नेतृत्वहरू एक आपसका परिपूरक हुनुहुन्छ. हामीले यो भए हुन्थ्यो ऊ नभए हुन्थ्यो भन्ने हिसाब किताबले हेर्ने होइन कि यहाँहरू सबैको समग्र र समुच्च रूप नै आज वार्ता समिति बन्ने तर्फमा हामी चाहिँ गइरहेको छौँ.
यो सबै कुराको श्रेय यहाँहरू सबैले जान्छ भन्ने मलाई लाग्दछ। विशेष गरी धेरै कुराहरू यहाँ पूर्ववक्ता मित्रहरूले समेटिसक्नु भएको छ, मेरा अभिन्न मित्रले यो टिप्पणीको विषयमा धेरै कुरा समेटिसक्नु भएको छ। म थोरै मात्रै केही छुटफुट भएका विषयहरूलाई समेट्दै केही कुराहरूलाई हाइलाइट गर्न जान्छु। मूलत डाक्टर चन्द्र लोकसम्माले यो सोसियल कम्पन्सेसनको बारेमा यो हामीले उठाउन सकेनौँ भनेर भन्नुभएको छ, यहाँहरू सबैले त्यो कुरा स्वीकार्नु पनि भयो। हुन त यो विषय अब हेर्दाखेरि सामान्य लाग्छ, तर अहिलेको विश्वमा यो सामाजिक इन्डिकेटर चाहिँ अब अहिले आर्थिकदेखिको आगो 50% चाहिँ सामाजिक इन्डिकेटर पनि हो भन्ने चलन छ अहिले। जस्तो कि यो देशले प्रजातन्त्र, हिंसा, अन्याय, अत्याचारको विरुद्धमा विश्वमा आफ्नो झन्डा फहराउँदै सारा संसारलाई शिक्षा दीक्षा दिँदै अघि बढ्ने यो देश आज आफ्नै देशको विरुद्धमा, आफ्नै देशको चाहिँ देशलाई चाहिँ विश्वभरि कहिले घाम नअस्ताउने राष्ट्रको रूपमा जो बलिदानी दिनुभयो, ती गोर्खाहरूलाई समानताको लागि उहाँले न्याय गर्नु भएन। प्रजातन्त्र र मानव अधिकारको पण्डित चाहिँ आफै गर्ने, अनि त्यही आफ्नै देशलाई रगत दिने वीर गोर्खालीहरूलाई एउटा साधारणभन्दा साधारण पैसाको हिसाब किताबमा पनि उहाँले चाहिँ समान व्यवहार नगर्ने भन्ने कुरो, यो अत्यन्त दुःखपूर्ण पीडादायी घटना हो। र यहाँ जहाँसम्म गोर्खाली दाजुभाइहरूले अब यहाँ कस्तो कुरा आयो भनेदेखि अब हामीले पैसाको कुरा त उठाइएन, तर सामाजिक विभेद जो भयो त्यो कुरा त पुरै छुटेको छ। यो कुरा मैले जोड्दै गर्दाखेरि आज विश्वका विकसित देशहरूले पनि पैसा मात्रै मान्छे होइन भन्ने हिसाब किताबले अब मान्छे सँगसँगै उहाँहरूको विकास भनेको उहाँहरूको भाषा हो, धर्म हो, संस्कृति हो, उहाँहरूको जान पहिचान हो, यो कुरालाई पनि हामीले इक्वेली महत्त्व दिनुपर्दछ भन्ने कुरा यिनै राष्ट्रहरूले माग्दै आएका छन्। वर्षमा बिलियन पाउन्ड चाहिँ पैसा खर्च गरेर मान्छेहरूलाई कसरी सुखी समृद्ध बनाउन चाहन्छ बनाउन सकिन्छ भनेर उहाँहरूले चाहिँ अध्ययन अन्वेषण गरिराख्नु भएको छ। विकासकै चाहिँ इन्डिकेटर पनि धेरै मुलुकमा चाहिँ अब अहिले जस्तै भुटानले चाहिँ तपाईँको हामी जिडिपी भन्छौँ, ग्रोथ चाहिँ तपाईँको डोमेस्टिक प्रोडक्सन भन्छौँ, उहाँहरूले चाहिँ ह्याप्पिनेसमा चाहिँ काउन्ट गर्नुहुन्छ। मान्छे कति खुसी भयो त, अन्तत खुसी केले दिन्छ? यी सबै कुराहरूको परीक्षण चाहिँ हुनुपर्छ। र यिनै देशहरू जो मानव अधिकार चाहिँ तपाईँको समानताको पण्डित नै गर्छन्, यिनै देशहरूले यो कुराहरू उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ विश्वभर। तर आज यही देशमा पैसामा त विभेद भयो भयो, यो अर्को पाटो पनि बृहत् रूपमा चाहिँ छुट्यो भन्ने मलाई लाग्छ। 50% कम्पिटेन्ट यो छुटेको छ। यो विषयमा अलिकति छलफल हुनु पर्थ्यो, यसलाई क्वान्टिफाई गर्नु नसकिने होइन, यसलाई क्वान्टिफाई गर्न सकिन्छ। यो कुरा अलिकति चाहिँ यो विषयमा अलिकति यहाँहरूलाई चाहिँ अब त्यो विषयमा अलिक पैसा भएपछि भयो भन्ने हिसाब किताबमा जानुभयो कि के हो पनि होइन, तर यो 50% कुरा हो। अहिलेको मानव विकासमा यसले 50% भूमिका खेल्दछ। यो छुट्नु नपर्ने विषय छुट्यो भन्ने मलाई लाग्छ, तथापि यो कुरा गइसक्यो, अब यो यसमा छलफल गरेर केही कुरा हुन्न। जहाँसम्म ज्ञानराज दाईले भन्नुभयो जनजातिमाथि सामाजिक विभेद र राष्ट्रको मूल प्रभावबाट विमुख बनाइयो भनेर भन्नुभएको छ, यो कुरा अत्यन्तै सही तरिकाले उहाँले राख्नु भएको छ भन्ने मलाई पनि लाग्दछ। जस्तो कि नेपाल अहिले हाम्रो पर क्यापिटल पैसैमै मात्रै हिसाब गर्ने हो भने पनि पर क्यापिटल इन्कम हाम्रो 1,000 something dollars छ। आज विश्वको विकसित राष्ट्रको पर क्यापिटल इन्कम 1,20,000 छ। 120 गुणा यो फरक के एउटा मान्छे र अर्को मान्छे बिचमा हुने विभेद अथवा फरक भयो? निश्चय रूपमा होइन। 2 गुणा 4 गुणा एउटा त्यो मान्छे हुनसक्छ, 120 गुणा भनेको के हो? आजको हाम्रो राष्ट्रले 96% सामान चाहिँ हामीले विदेशबाट किन्दै गर्दाखेरि 5-6% मात्रै हामी चाहिँ विदेशलाई बिक्री गर्छौँ। व्यापार घाटा चाहिँ तपाईँको
यत्रो चाहिँ तपाईको भयंकर रूपमा चाहिँ व्यापार गर्दा छ यो किन हुन गयो यो जटिल प्रश्न हाम्रो राष्ट्रको सामने आछ लोकसेवामा 80 90 ल्याउने अनि देश चाहिँ मागेर खाने बनाउने यसको जिम्मेवार को त्यसले गर्दाखेरि यस्तो कुरा यो किन यो समस्या आयो भन्दाखेरि अघि मैले जो कुरा राखे सामाजिक इन्डिकेटरको समस्या हो यो देशमा 10 हलगोरुमा 5 हलगोरु मध्ये जोत्ने 5 हलगोरुलाई चाहिँ जोत्दै नजोत्ने अनि 5 हलगोरुले मध्ये दिएको उत्पादनले देश धनी हुन्छ त्यसले गर्दाखेरि सबैले पहिले व्यवहार गर्नु पर्यो साधन र स्रोतमा सबैलाई चाहिँ समान हक अधिकार दिनु पर्दछ अनि मात्रै राष्ट्र विकास हुन्छ आज दाइले भन्नुभयो हैन जसरी जनजाति भन्दा पनि अब यहाँ उत्पीडनको कुरा गर्नु मार्जिनलाइजको कुरा गर्नु दलितहरुमाथि पनि अन्याय भएको छ भौगोलिक रूपमा क्षेत्रीय रूपमा चाहिँ तपाईको रिमोट एरियामा चाहिँ हेर्नुस् मान्छेहरु खान नपाएर बसिराछ सिटामा 60 तोला तपाईको नुन हुँदैन जनताको घरमा आज नेताको घरमा 60 किलो सुन हुन्छ भौगोलिक विभेद यसरी चाहिँ भइरहेको छ लैंगिक विभेद हेर्नुस् हैन छोरी मान्छेहरु 51% हामी छ नेपालमा हैन 51% मा उहाँहरुको उपस्थिति राज्यमा चाहिँ तपाईको मुश्किलले 5-7% छ त्यसले गर्दा यो विषय भनेको जातीय मात्रै होइन यो विषय क्षेत्रीय पनि हो लैंगिक पनि हो त्यसकारणले गर्दा यो सबै इन्डिकेटरहरुलाई हामीले समानताको आधारमा हामीले न्याय गर्न सक्यौं भने मात्रै राष्ट्र विकास हुने हो अन्यथा त झण्डा बोके नेपालको झण्डा डाँडामा गएर राष्ट्रियता भनेर कराउने मात्रै भयो त्यस्तो राष्ट्रियताको अर्थ हुँदैन राष्ट्र कंगाल भइसक्यो मागेर चाहिँ बजेट चलाउनु परेछ नेपालमा जति उत्पादन हुन्छ त्यो उत्पादनले कर्मचारीको तलब मात्रै पुग्छ अनि विदेशमा बसेको हामी जस्तै सुख दुख यसो 2000 पैसा जो लगिन्छ त्यो 25-30% हुन्छ त्यसको मात्रै विकास भइराछ त्यो पनि खर्च गर्दैन नि हेर्नुस् विकास बजेट पनि 70% मात्रै खर्च हुन्छ प्राय नेपालमा अनि कसरी विकास हुन्छ हाम्रो देश भन्नुस् त त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि आर्थिक कुरा मात्रै हैन सामाजिक कुरा मान्छेको जान पहिचानको कुरा पनि अबको राष्ट्र र राज्यले बुझ्नु पर्दछ त्यो अहम प्रश्न भइसक्यो जुन कुरा यहाँले छुटाउनु भएको छ आफ्नो मागमा यो विषयमा म फेरि पनि पछि यहाँको विद्वत मान्छेहरूसँग म छलफल गर्न तयारी छु अब अर्को कुरो हाम्रो गेसोको सभापतिजीले भन्नुभयो वार्ता हुँदै जाने भन्ने कुरा जुन गर्नुभएको छ यो वार्ता हुँदै जाने भन्ने कुरो कहिलेसम्म जाने त यो 100 वर्ष जाने हो कि 2 वर्ष जाने हो कि 1 वर्ष जाने हो कि यो बारेमा चाहिँ यहाँहरू अलिकति स्पष्ट हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु योजनाविहीन तरिकाले अनवरत जाने भन्ने त होइन होला यो अथवा ज्ञानराज दाई कम्तीमा ज्ञानराज दाई हुन त फेरि उहाँ अनसन बसिहाल्नुहुन्छ उमेर हुन्जेलसम्म त गइराख्ने हो कि है त्यसले गर्दाखेरि यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ हेर्नुहोस् यसरी हुँदैन अमूर्त रूपमा चाहिँ हामी अनवरत रूपमा अघि बढ्नु हुँदैन हामी विषयवस्तुमा क्लियर हुनुपर्छ भन्ने मलाई लाग्दछ यहाँहरू विशेष गरी के छ भनेदेखि 2 संगठनको 3 संगठन हुनुभयो त्यसले गलत गर्यो म भन्दिनँ यदि एउटै मात्रै संगठन भयो भनेदेखि त त्यो त देवत्वकरण हुन्छ हेर्नुहोस् होइन त्यहाँ छलफल बहसै हुँदैन हेर्नुहोस् नेताले जे भन्यो पुरै झन्डा उठाउने हिँड्ने उसले ठिक गर्यो भने होइन जे भने पनि त्यही भयो यहाँ त तपाईँहरू धेरै हुनुहुन्थ्यो होइन एक आपसमा विचारको छलफल मन्थन गर्नुभयो यहाँले होइन त्यसले गर्दाखेरि गेसोले पनि चाहिँ तपाईँ कतै गल्ती गर्यो भने यता सत्याग्रहले सच्यायो सत्याग्रहले गल्ती गर्दा गेसोले सच्यायो अन्ततको त सबै मागहरू त आयो नि त त्यसले गर्दाखेरि यो संस्था 2-3 हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन तर यसको साथसाथै के हो भनेदेखि हाम्रो असफलताको कारण फेरि हामी आफै हो हेर्नुहोस् हामीलाई असफल अरू कसैले कोही व्यक्ति कहिले पनि अरूको कारणले असफल हुँदैन आफ्नै कारणले असफल हुने हो त्यसले गर्दाखेरि हामी बिचमा फेरि अनेकतामा एकता त ल्यायौँ
फेरि एकतामा अनेकता ल्याउँदै फेरि चाहिँ हामी चाहिँ विखण्डनतिर गइयो भनेदेखि फेरि चाहिँ हामी सही चिजतिर सही बाटोतिर जाँदैनौँ। त्यसले गर्दाखेरि विचारमा हामी सङ्घर्ष गर्दै जाने हो, जति हुन्छ संस्था जति होस् केही प्रब्लम छैन, विचारमा सङ्घर्ष गर्नुपर्छ, त्यसले चाहिँ तपाईँ निचोड निकाल्छ, राम्रो कुरा निकाल्छ, तर कार्यान्वयनमा एकता हुनुपर्छ। कार्यान्वयनमा चाहिँ तपाईँको एउटा सुत्ने, अर्को उता चटामारी खानु जाने, कोही आन्दोलन गर्ने जाने भएपछि आन्दोलन सफल हुँदैन। र यो आन्दोलन सफल भएन भनेदेखि गोर्खालीहरूले आजसम्म अरूको लागि बन्दुक उठायो, कुनै बेला गोर्खालीहरूले आफ्नो लागि पनि बन्दुक उठाउने हिम्मत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँहरूको धेरै समय मैले लिन चाहन्न, छोटोमा केही कुरा अब कसरी जाने त भन्ने विषयमा अलिकति अल्पकालीन र दीर्घकालीन अलिकति कुराहरू म राखेर यहाँबाट बिदा दिन चाहन्छु। जस्तो कि अब यहाँ वार्तामा त गयो हाम्रो चाहिँ, अब केही बुँदाहरू गएको छ, 13 बुँदी गएको छ, यहाँहरू सबैको सहमति छ, अनि अब त्यही वार्ताको त्यो किताब सिरानी लगाएर सुत्ने हो कि तपाईँहरू, कि केही काम पनि गर्नुपर्छ यहाँ, अथवा यसो पत्रकार भेला पार्यो, प्रचार प्रसार गर्यो होइन। अघि नरेशजीले भन्नुभएको थियो यो के अरे खोलाको खोला चाहिँ तल आएर मिसिहाल्छ, आखिरी हामी मिसिसक्यौँ, एउटै रङ भइसक्यो भने चुप्लाएर बस्ने हो कि, तर त्यस्तो त मैले देखिनँ। यो हुन त अब यो भावनात्मक रूपले भन्नलाई त सजिलो हुन्छ, तर यहाँहरू विचार मानसिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा पनि एक हुनुपर्छ। हेर्नुहोस् यही 1.5 महिना मात्रै अगाडि म बसेको जस्तो लाग्छ यहाँहरूसँग, यही कुराहरूमा समस्या आएर होइन, त्यसले गर्दाखेरि यस्तो कुराहरू कम्तीमा नेताहरूले सङ्गीन आफ्नै टाउकोमा आगो लगाएर चाहिँ आफूले आफ्नो चाहिँ विश्लेषण गर्नुपर्छ होइन। यो हामीमा भएको जुन समस्या हो सबै कुरामा गहन छलफल गरेर समाधान निकाल्नुपर्छ। हेर्नुहोस् होइन, अब अहिले सामान्यतया हुन त एक हुनुभएको छ, नेताजीहरूले भन्नुभएको छ, हामी सबैले विश्वास पनि गरेका छौँ, नगरेको कुरा त होइन, तर अहिले पनि कतै होइन त्यो हरिण मार्ने भनेर जङ्गल त गइयो, तर हरिण देखेको छैन, यताबाट चाहिँ घरमा चाहिँ त्यो मारिसकेपछि कसले लाने भनेर आफआफै फाइट गरेको जस्तो बेला बेला देखिन्छ। हेर्नुहोस् होइन, यो प्रवृत्तिलाई चाहिँ तपाईँहरूले न्यूनीकरण गर्नु पऱ्यो। यो कसरी न्यूनीकरण हुन्छ भन्दाखेरि तपाईँहरू फरक सङ्गठन संरचनामा हुनुहुन्छ, एउटाले आफ्नै कार्यक्रम बनाउँछ बेला बेला, अर्कोले आफ्नै कार्यक्रम बनाउँछ, त्यो बनाउनुलाई तपाईँले फेरि स्वतन्त्रता पनि दिनुभएको छ, यसो खेल्ने पोइन्ट पनि रहेछ। हेर्नुहोस् होइन, कार्यक्रम गर्ने भनेपछि त्यहाँ भाषण गर्नु पाइयो, अब उस्तै आयो भनेदेखि जे पनि भनिदिइहाल्छ होइन, अनि मेरो कार्यकर्ताले बाई मिस्टेकली भनेछ, त्यो भनेको कुरा अब तलमाथि भइहाल्छ भन्यो, त्यसले कन्फ्लिक्ट ल्याउँछ। हेर्नुहोस् त्यसले त समस्या ल्याइहाल्छ होइन, त्यसले गर्दा सबै कुरामा तपाईँ एक भइसक्नुभयो भनेदेखि, मैले गएको महिना पनि यहाँहरूलाई भनेको थिएँ, तपाईँहरूलाई एउटा चाहिँ तपाईँको समन्वय समिति बनाउनु केले रोक्यो यहाँहरूलाई होइन। जस्तै गेसोले चाहिँ 4-5 यता सत्याग्रहले 4-5 राख्ने, एक दुईजना बाहिरको पनि मान्छे राख्ने होइन, किनभने चिज त तपाईँहरूको अब अहिले त सुरु मात्रै भएको छ। हेर्नुहोस् यो मेरो हिसाब किताबमा डकुमेन्ट बुझाउनु मात्रै भएको छ यहाँहरूले, यो पछिको थप सङ्घर्षहरू गर्नु पर्दैन, हामी गर्नु पऱ्यो नि, यहाँको सरकारलाई पहल गर्नु पऱ्यो, उहाँको सरकारलाई पहल गर्नु पऱ्यो, गरिनस् भनेदेखि चाहिँ म यसो गर्छु त्यसो गर्छु पनि भन्नु पऱ्यो, हुँदै भएन भने सङ्घर्ष पनि गर्नु पऱ्यो त्यो टिमले। अघि मैले भने हामी ल 2 पर्खिने अथवा 1 पर्खिने, एउटा क्लियर भिजन त हुनु पऱ्यो नि त, ल 2 भएन भने सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष पछि के गर्ने त, सङ्घर्ष सफल नभइसकेपछिको उपाय के हो, थप सङ्घर्ष, त्यो पनि सफल भएन भने फेरि थप सङ्घर्ष, सङ्घर्षको विकल्प भनेको सङ्घर्षै भएर होइन। त्यसले गर्दाखेरि यहाँले मेरो विनम्र निवेदन के छ भनेदेखि, एउटा संयोजन समिति बनाउनुहोस्, त्यो संयोजन समिति मार्फत चाहिँ तपाईँको सबै कुराहरू, निर्णयहरू, उपलब्धिहरूलाई पनि संस्थागत गर्ने, थप सङ्घर्षहरूलाई पनि कसरी संस्थागत गर्ने भन्ने विषयमा चाहिँ यहाँले अघि बढाउनुहोस् भन्ने लाग्दछ। संयोजन समिति भइसकेपछि एउटा उपसमिति बेलायतमा बनाउने, अर्को उपसमिति नेपालमा बनाउने, नेपालमा भएकोले नेपाल सरकारलाई चाहिँ पुरै चाहिँ त्यहाँनिर चाहिँ तपाईँको
दाना पानी त्यही लिएर मन्त्रीकोमा बस्नु पर्ने हो कि कहाँ कहाँ बस्ने उहाँहरू बस्नुहुन्छ यहाँको उपसमितिले यहाँ बस्नु पर्यो कल त गर्नु पर्यो नि कागज मात्रै बुझाएर त हुँदैन हेर्नुहोस् होइन त्यसले गर्दाखेरि त्यसमा यहाँले पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ हेर्नुहोस् निश्चय रूपमा यहाँले प्राप्त गर्नुहुन्छ यसमा कुनै शङ्कै छैन अनि यही देश चाहिँ तपाईँको अब समानता भन्ने मानव अधिकार भन्ने होइन सारा चाहिँ सुविधा चाहिँ हामी अन्याय अत्याचारमा पर्नेलाई हामीले दिनुपर्छ भन्ने अनि आफै चाहिँ आफ्नै देशको लागि रगतको बलिदानी दिने चाहिँ गोर्खाली सेनाहरूलाई अन्याय गर्नु यिनीहरूको कुनै पनि धर्मले दिँदैन हेर्नुहोस् यिनीहरूले अन्तत बाध्य भएर यहाँलाई न्याय दिन्छ यहाँले न्याय प्राप्त गर्नुहुन्छ त्यसमा कुनै शङ्का छैन तर फेरि पनि कुरा के हो भनेदेखि हामीले हामीमा कतिको चाहिँ तपाईँको नसामा रगत बग्छ भन्ने कुरा हो हेर्नुहोस् हामी सुस्तायौँ सुत्यौँ बुढा भयौँ भन्दै गइयो भनेदेखि अब आमरण अनसन मान्छे बस्ने मान्छे सिद्धिन्जेलसम्म पनि गइरहने हो कि होइन त्यसले गर्दाखेरि यसको चाहिँ निर्दिष्ट एउटा चाहिँ तपाईँको खाका बनाउनुपर्छ तपाईँले समिति बनाउनु पर्दछ अनि त्यो अनुरूप चाहिँ जानुपर्दछ भन्ने लाग्दछ हेर्नुहोस् त्यस्तै गरेर हामीले अब कतिपय कुराहरू अब नेपालसँग जोडिने कुराहरू पनि छन् होइन अघि हाम्रो मित्रले राख्नुभयो हाम्रो देशको लागि त हाम्रो चाहिँ ठुलो हामीले चाहिँ दायित्व छ नि हामीले यहाँ चाहिँ तपाईँको 2-4 लाख मात्रै नेपालीमा लगानी गऱ्यो भनेदेखि एउटा मह पसल बन्छ एउटा मह पसल बनाउनु सक्यौँ भनेदेखि चाहिँ तपाईँको 4 जना नेपालीले रोजगारी पाउँछ हेर्नुहोस् त्यो भयो भनेदेखि देशको अर्थोन्नति चाहिँ तपाईँको कम्तीमा 2% चाहिँ तपाईँको जिडिपी बढेर जान्छ त्यो तर्फ पनि जोडिनु पऱ्यो अघि मेरो पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै नेपाललाई के फाइदा हुन्छ त त्यो कुरा हामीले जोड्यौँ भनेदेखि त्यो कुरा जोडिएन भनेदेखि नेपाल गभर्मेन्टले त्यति काम ठाडो नबनाउनु पनि सक्छ किनभने त्यो त गभर्मेन्टको पनि इन्ट्रेस्ट हो नि त होइन गोर्खाहरूको यो समस्या समाधान गर्दै गएर 12 खरब होइन 12 खरब भनेको त तपाईँको देशको चाहिँ तपाईँको कति 4 वर्षको 5 वर्षको विकास बजेट आयो होइन बजेटको हाम्रो त 13 खरब हो त विकास बजेट त कहाँ 13 हो त 2-3 खरब मात्रै हो हाम्रो त हेर्नुहोस् होइन त्यसले गर्दाखेरि अब अझ त्यसको इन्ट्रेस्ट क्या अनि 5 वर्षको इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि त यो त 7 वर्षको चाहिँ तपाईँको विकास बजेट हो हेर्नुहोस् यो त्यही भएर उहाँले एटेन्सन ड्र गर्नुहुन्छ त्यसले गर्दा नेपाल गभर्मेन्टको पनि इन्ट्रेस्ट ड्र गर्नुको लागि यो तपाईँ हाम्रो राष्ट्रलाई फाइदा छ है भनेर केही उद्यमशीलता पनि देखाउनु पऱ्यो भोलि पैसा आयो भने ल सपोज भन्नुहोस् न अर्को वर्ष पैसा आयो के गर्ने त सबै बाँडेर सिद्ध्याउने घर किनेर जग्गा किनेर होइन कि सेन्तेरेममै सिद्ध्याउने हो कि होइन यो पनि त नेताहरूलाई नेताहरूसँग त प्लान त हुनु पऱ्यो होला होइन त्यसले गर्दाखेरि अधिकार कसरी प्राप्त गर्ने प्राप्त भइसकेपछि त्यहाँ कुराहरूलाई पनि यहाँले सोच्नु पऱ्यो जस्तै अब हाम्रै नानीहरू हेरौँ न तपाईँको अब कस्तो छ भने चाहिँ सोसियल प्रब्लम क्या तपाईँको अब हाम्रो नानीहरू हामी अक्सफोर्ड क्याम्ब्रिज यहाँ सारा चाहिँ तपाईँको प्रकाण्ड विद्वानहरू हुनुहुन्छ हेर्नुहोस् है अनि गोरा स्टाइल हेर्नुहोस् होइन 18 वर्ष पुगेपछि उहाँहरू बाहिर रहनुहुन्छ हाम्रो जुन सोच होइन हाम्रो जुन आशा अपेक्षा छ त्यो कुरा त फुलफिल हुँदैन त्यसले गर्दाखेरि त्यो सोसियल ट्रान्सफर्मेसन पनि हामीले गरेर जानुपर्छ हेर्नुहोस् अहिले समस्या नेपालको समस्या डेभलपिङ कन्ट्रीको समस्या कस्तो भएर गएको छ भनेदेखि अब छोराछोरीलाई दुनियाँ जग्गा सग्गा घर जग्गा सबै बेचेर चाहिँ अमेरिका बेलायत पठायो नासा सासा प्रकाण्ड विद्वान हुन्छन् हेर्नुहोस् त्यो दीक्षित हुनेमा समस्या छैन उहाँहरू चाहिँ विश्वको चाहिँ तपाईँको उत्कृष्ट चाहिँ तपाईँको मेन पावर हुनुहुन्छ तर समस्या के हुन्छ भनेदेखि बुढा भएका बाउआमाले उहाँहरूको भेट चाहिँ पशुपतिको आर्यघाटमा मात्रै हुन्छ उहाँहरू होइन बिरामी हुँदाखेरि आइसियुमा फोन गर्दा सुत्त चाहिँ उहाँले के भन्नुहुन्छ होइन म त बिजी छु यहाँ काममा म चाहिँ एकदम ठुलो चाहिँ तपाईँको सेमिनारमा छु कहाँ छु होइन त्यस्तो हुन्छ हेर्नुहोस् अनि बाउआमा खस्छ पशुपतिमा पुर्याएपछि अनि एयरपोर्टबाट ऊ झर्छ हेर्नुहोस् अनि यो प्रब्लम पनि हामीले एड्रेस गर्नुपर्छ हामीले विकास र समृद्धि गर्दा कुरा गर्दै गर्दा सामाजिक समस्या होइन हाम्रो चाहिँ तपाईँको छोराछोरीहरूको चाहिँ तपाईँको हाम्रो संस्कृति होइन हाम्रो चाहिँ तपाईँको कल्चरहरूलाई कसरी एजुकेट गर्दै लाने यो कुरा सम्बन्धी पनि यहाँले अलिकति स्कुलिङ गर्नुपर्ने हुन्छ किनभने यसको लागि कसले गर्ने त तपाईँले नेतृत्वदायी संस्थाले नगर्ने कसले गर्ने यहाँले गर्नुभएको छ नगर्नु भएको होइन यहाँसम्म आन्दोलन ल्याउनु भयो सफल बनाउनु भयो यसको लागि
सम्पूर्ण गोर्खा दाजुभाइहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूको आशीर्वाद यहाँ रहेको छ निश्चय रूपमा तर फेरि पनि यहाँहरू सुस्ताउनु पाउनुहुन्न यहाँले आफ्नो गतिलाई अघि बढाउनु पर्दछ र यहाँहरू सबै विजयी हुनुहोस् हामी सबै विजयी हौँ राष्ट्र विजयी गराउँ र विश्वलाई विजयी गराउँ भन्ने मेरो शुभेच्छा सहित मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद